होइन अनि अस्तिको त्यो कन्सर्टको दिनमा होइन ह्याट्स अफ टु यु होइन ह्याट्स अफ टु यु रितेश द्याट इभेन्ट द्याट डे वाज वान अफ द बेस्ट इभेन्ट्स I've been to. Hats off to you I mean, honestly, and the team. I mean, honestly, Sajjanko event ko kura गर्ने भए it is all Sajjan. It is because of him that people turn up. होइन हामी as a organizer, management perspective, how can we make it more fluent, stress-free, easier for the people who come in त्यो हेर्ने हो. त्यो वेमा चाहिँ I am proud, yes, कि डोर सेल्स नभएको कारणले we were so fluent, things started only 10 minutes later. नेपालको कन्टेक्समा 1-1.5 घन्टा अगाडि त ढिलो नभए त सो स्टार्टै हुँदैन नि त. So this is what me and Sajjan we talked that we need to change the way people look at a show in Nepal कि 8 बजे भनेको छ 10 बजे पुग्नु पर्यो. I will start at 6:15. Tell the world 6 o'clock they need to be inside. होइन हामीले पनि ओके सो इफ वी निड टु डेलिभर दिस हामी के काम गर्नु पऱ्यो त हामी डोर सेल्सै नगर्ने. बिक्यो बिगेन भने तर या वी सोल्ड आउट अ विक बिफोर. तर मैले भने नि अब पानी पर्छ त्यसको लागि प्रेप हुनु पऱ्यो. सो दोज थिङ्स वी प्रिपेयर्ड भेरी वेल होइन. तर उसले पनि त्यो भिजन मलाई देखायो नि त. यहाँको आर्टिस्टहरू पनि आई थिङ्क नट एभ्री वान बट सम अफ देम दे आर ओके विथ बिङ 1 hour लेट के. इफ एन आर्टिस्ट डिमान्ड्स नो म्याटर वाट होइन मेरो सङ्ग्समा पावर छ नो म्याटर वाट ह्यापन्स आइम गोना स्टार्ट अन टाइम. if I am supposed to play at 10, if I am supposed to play at 10, I will play at 10 भनेर स्ट्यान्ड लिएर जाओस् न स्टेजमा. त्यो गऱ्यो भने यस आई मिन छ नि त. तर दे अल्सो नो अब मान्छे आएको छैन एकछिन ढिलो गरौँ. सो इट हेज टु चेन्ज फ्रम समवेयर एन्ड द्याट समवेयर निड्स टु स्टार्ट फ्रम दि आर्टिस्ट इट सेल्फ. If he is confident, if he is sure about his people, He or she, I'm so sorry. If the artist is sure about their fans coming on time, or their music, or they're going to come for their music, the artist starts on time, the people will come on time, otherwise they'll miss it. I know. All over the world it's like that. I'm not that, I mean, David Guetta says I'll perform at 10 and plays at 12, for example. I know, they play at 10. Yeah. All over the world, every festival. So I think I've been traveling a lot to experience different festivals, different events all over the world, just to understand, where are we lacking? Why are we lacking? What can we make better? What can we change in the system that change त हाम्रैबाटै सुरु हुनु पऱ्यो नि. सबैले आफ्नो ठाउँमा गर्छ होला तर म चाहिँ इभेन्ट्सको लागि आइम सो प्यासनेट. आई वान्ट टु मेक स्योर द्याट वी डेलिभर समथिङ आउट अफ द वर्ल्ड. Sure. No, yeah. Well said, man. That's very well said. All right, jumping to Shree, I know how I know Shree. The first 2008 मा मलाई PartyNepal र U-Turnले फर्स्ट काम दिएको मिलेर भन्छु होइन. टु कम्पनीज टुगेदर होइन. 2008 मा आई स्टिल रिमेम्बर आई सेड दिस बिफोर एज वेल. रवि दाई गिभ मी अ कल होइन. रवि दाईले मलाई आई जस्ट जोइन द रेडियो एन्ड रवि दाई स मी. रवि दाई हर्ड मी होइन. अनि रवि दाईले चाहिँ ठ्याक्क रविन दाईलाई भनेर रहेछ होइन कतै न कतै चाहिँ केही न केही इभेन्ट हुँदै रहेछ. अनि अफकोर्स दे वान्टेड समबडी टु एमसी एन्ड समबडी यङ, समबडी न्यू, समबडी फ्रेस होइन. अनि त्यसपछि थाहा थिएन मलाई त्यतिखेर थाहा थिएन इमाको डे कहाँ छ भनेर होइन. त्यतिखेर थाहा थिएन अफिस कहाँ छ भनेर होइन. अनि म गएँ, मलाई भेट्न आइज भने म गएँ. अनि त्यसपछि आई स्टिल रिमेम्बर एज सुन एज आई गट इन टु द अफिस अन द लेफ्ट ह्यान्ड साइड इट वाज यु द्याट आई फर्स्ट स. ठ्याक्क त्यो कम्प्युटरको अगाडि लामो कपाल, श्री किङ. And then you are the first person I saw in the office, and then I met Robin Dai, and then of course contract yata and the first event I did was back in Nepalganj गएको थिएँ कि हामी त्यतिखेर क्लोजअपको लागि होइन. अनि आजसम्म पनि त्यो इभेन्ट मेरो जिन्दगीको क्लोजेस्ट इभेन्ट हो कि त्यो क्लोजअप लभ फेस्ट भन्ने होइन. बट द्याट वाज द फर्स्ट टाइम आई स यु. एन्ड what were you doing, Shree, at that moment? 2008, 2009 मा? So ironically तिमीले त्यो रवि भन्दाखेरि रवि अघि भर्खर पास भएको थियो कि अघि भर्खर रविलाई हामी भइरहेको थियो. रवि ठक्क आएर पास भइरहेको थियो कि रविलाई ए रवि त कहाँ जाला त जसरी पनि दसैँमा आइज है भनेर भइरहेको थियो कि ए होल्ड मैले एउटा क्विक कुरा बिर्साएँ. मैले रवि अर्याल दाई भने होइन, मैले चाहिँ अर्को रवि दाई भने. तक्लु एक्ज्याक्ट मैले अर्को रवि दाई भने. एनिवेज प्लिज क्यारी अन. So basically, so I'm a filmmaker basically, right? So I had my own multimedia studio called Shree Multimedia back in the days. And PartyNepal was really close to my heart because my brother was a photographer. Well, PartyNepal go photo 2005, 6, 7 yesterतिर. So they were close. So PartyNepal.com. PartyNepal.com because and then so because of Facebook, PartyNepal website was kind of going down. I know. Youth across the world, they used to log into PartyNepal website, check out the party pictures. That's how people used to connect or communicate. I know. Facebook आइसकेपछि सबै फोटो ग्यालरीहरू हुन थाल्यो.
individuals. Everybody started posting their own photos on their own pages. So PartyNepal was like, website actually just crashed. त्यसबाट अब के गर्ने त? And because we were actually, our views were bigger than any of the entertainment or news portals back then, because we were really good, especially for the urban youths. And especially अब युकेमा, युएसमा, अस्ट्रेलियामा हुने नेपालीहरू युथ्सहरूले त अब के गरिरहेछ, नेपालमा के इभेन्ट भइरहेछ, कस्तो पार्टी भइरहेछ, कसले के गरिरहेछ हेर्नुपर्ने ठुलो कुरा थियो. त्यहाँ पार्टी नेपालको वेबसाइटमा एउटा फोटो आउनु भनेको द्याट युज टु बी अ बिग शिट. I remember that. That was a big thing. मेरो माइक सानो भइरहेको No. So it was a big thing, and then it crashed, and everybody were like, "What should we do next?" And this very, said, "Let's do events, something extra, something everything." And this very, so we merged both the companies, PartyNepal and Shree Multimedia. So I moved to PartyNepal's office, and that property was my मेरो family friends भनौँ न मेरो ज्वाइँको बच्चादेखिको साथीको building हो त्यो property. And then I was really close to Rachel and everybody and all the stuff. And that's how we did the 8th year anniversary of PartyNepal. So that was a comeback of PartyNepal, again, reviving and, new team. And then we felt like, okay, now we're coming back because we have a proper team now. One logistic guy, one multimedia guy, one agency guy. So we had a really good team. So we felt that, energy. This was certain that we revived PartyNepal. So PartyNepal revive गर्दाखेरि चाहिँ there were a few challenges again. We had a lot of shareholders again, but they had the history also at the same time. So, but yeah, it was good. I mean, I loved everything, but I had to switch my career. Exactly. From a filmmaker to event manager. Hold on, before that, from a rapper? And I have to mention that too, Shree, even if you don't want to mention it. Someday somebody's going to Google and find that awesome video with Shree with baggy pants. मैले बजाएको नि त्यो गीत थाहा छ मेरो टिभी सोमा back in the day. PartyNepalको कुरा गर्दाखेरि I have to definitely talk about Mondale, definitely go ahead and talk about Pushan Dai, and of course talk about Robin Dai as well. किनभने PartyNepalको पार्टी जाँदाखेरि मलाई एकपल्ट चाहिँ त्यो ब्यान्ड जस्तो दिएको थियो कि मलाई होइन. अनि त्यसपछि मलाई अहिलेसम्म याद छ उसले दिएको भूषण दाइले दिएको जस्तो लाग्छ कि मलाई हुन्छ नि होइन. कहाँ पो ठमेलमा एउटा पार्टी थियो कि PartyNepalको 14 वर्ष हुँदाखेरि गएको जस्तो लाग्छ मलाई होइन. कहाँ थियो यार फायर होइन कहाँ पो थियो सनी दाइकोमा हो कि कसकोमा हो होइन. आई रिमेम्बर डुइङ द्याट कि 14-15मा हुँदाखेरि एलिट्सबाट वी लेफ्ट एन्ड देन वी डिड द्याट कि. बट द्याट्स हाउ आई नो यु लाइक द्याट्स द टाइम वेन हुन्छ नि होइन I got to know you. So एक हिसाबले भन्नुपर्दाखेरि everybody's been in the scene like for the past 10 to 12, like give or take 14-15 years. होइन. I just want everybody, all my listeners, to kind of understand the conversation that we're going to go ahead and have, where we are coming from. त्यो यहाँ हेर्दाखेरि combine गर्दाखेरि everybody sitting in this table today have hours and hours and hours, thousands of hours of experience of either doing events or either being part of events. हुन्छ नि होइन. That is something very, very important. Okay? I look at the legacy of people who've done events. होइन. अनि of course मैले बसेर अनिल थमन दाइसँग समेत कुरा गरेको छु कि होइन. उहाँले मलाई भन्नुहुन्थ्यो I'm lucky that I get to work with a person like Anil Thamal Dai too, who actually started the scene back in the day. I'm talking about like 30, 40, 50 years ago. Of course, sitting down with people, fantastic event managers like Prabhat Dai, back in the day, who pioneered the scene when it comes to number one, Condom concerts or rock yatra. यो सुन्दाखेरि त अब सुन्ने मात्र हो नि त नि होइन. त्यतिखेर कसरी गर्यो होला होइन. द्वन्द्वकाल थियो, राजतन्त्र थियो, हजार थोक थियो नि त त्यतिखेर होइन. They had to overcome their own challenges to do events back in the day. And now in 2022, this brand new set of challenges that you guys face every single day. And a fantastic testament of that was the Sutton concert. More personally, I was really excited. When you said that people paid 3,500 rupees to come and see the show, मान्छेले पैसा तिर्दैन नि हाम्रोमा. ओके ल यहाँबाट सुरु गरौँ न. हाम्रोमा मान्छेले होइन जो सुनिरहेको छ हामी इन्क्लुडिङ मी होइन or X होइन. Why don't we want to pay to come to concerts or pay for XYZ? Why do you think that happens? Like, what's your perspective on that? Anybody, jump in, feel free.
I don't know. I think with Sajjan's case, I think it was that he sang for such a long time. He never did shows. One of the reasons I also feel is when you're doing shows, you're going to concerts, live artists, performers. They have so many shows in the same year, in the same city, that if you miss this one, you're gonna still listen to him in a couple of months in some other venue. I know, but with Sajjan, it was like his first ever concert, and he doesn't live here, so he's doing one show a year. Let's say one show in 2 years, stuff like that. I think it is very important for people to pay if they want entertainment. So I think back in 2016, I started a hashtag called Pay for Your Own Entertainment. I'm like, we don't want to entertain people who don't want to entertain themselves with some amount of money. अब यत्तिकै जाँदाखेरि पनि पैसा खर्च गर्छ नै. नेपालमा कन्सेप्ट के भयो, म भित्र रक्सी खान्छु नि. तर मैले भने मेरो 1 महिना 1.5 महिनाको स्वेट, एफर्ट, थट, प्रोसेस, पिपल, वर्किङ स्टाफ, अफिस एक्सपेन्सेस, पुलिस, कर्पोरेसन, पर्मिसन सबै छ नि त. त्यसको पैसा चाहिँ कसले तिर्छ? So we started this, that pay for your own entertainment hashtag, and then we lived up to it. I mean, there was a time when Rahul, my elder brother, could not enter without buying a ticket. I'm like, if my brother is paying, I don't care anybody in the world, entering has to pay for it. And if we as organizers have to take that stand, it will make a difference. So त्यो अब त गर्नै पर्ने भइसक्यो. And I think it's changing also with like Sajjanko show भयो. राम्रो shows-हरु आउँदैछ. I think Nepal is now where India was 7-8 years back. तर we're growing faster than India grew in nightlife. किन हामी त हेर्दैछौँ नि त. Elaborate. जस्तै India did not have a choice to see much from America 10 years back when they were in the entertainment scene. तर now we've been traveling, entertaining people. हामी आफै इन्डिया जान्छौँ, abroad जान्छौँ, shows-हरु attend गर्छौँ, सिङ्गापुर जान्छौँ, concerts हेर्छौँ, थाइल्यान्ड जान्छौँ. We do so many stuff. So हामी सिकिरहेछौँ अनि त्यही भएर पनि I think we're growing faster. Like I traveled एउटा इभेन्ट हेर्नलाई abroad. Now I already know what my next concert or my next festival or an event should add up. यसमा म जोड्छु. You went abroad, तिमी बाहिर गयो, हेऱ्यो, सिक्यो, सबै थोक सोक इन गर्यो, सबै थोक लियो, अब्जर्भ गर्यो, यहाँ आएर के अरे एक्जिक्युट गर्यो. एक्जिक्युट अब जति सक्छ त्यति गर्यो हैन? Shree, you were saying? Yeah, I'll go back to the history of all these door sales and everything. Back in 2009-10 तिर, a lot of people, a lot of event managers back then, they don't exist anymore, kind of thing. I know about पछिल्लो समयमा हामी गर्दैन नि. आस्तो छ मेरो भुटु थियो हैन, we don't exist. So basically त्यतिखेर धेरैजना इभेन्ट म्यानेजर्सहरूले हामीलाई गाली गर्थ्यो क्या. Because PartyNepal events, why are you guys giving for free entrance? हामी के भयो भन्दाखेरि there's two ways of revenue. One is client, another is consumers. हामी कस्तो तरिकाको भइदियो भने we became into marketing company rather than event management company. So that was a bad exercise भन्छु म अहिले. What we are planning to do now is like we're focusing on the consumers. Okay. The clients ले चाहिँ के गरिदिन्छ भन्दाखेरि definitely they need to promote their products. हैन? त्यसको लागि उनीहरूलाई they need agencies, productions, event managers, they need a lot of things. So they kind of found us. They kind of made use of us. So त्यसले गर्दाखेरि त कन्ज्युमर्सहरूले चाहिँ राम्रो आर्टिस्ट पायो, फ्रीमा पायो, किनभने our target was to get like just 200-500 people, right? So they don't care whether they are paid or not. They would cover the cost of the event. Yeah. So हामीलाई के सजिलो भयो भने we were the pioneer, kind of pioneer. Pioneer त नभनौँ तर we were the big shit back then. So हामीलाई एकदमै सजिलो हुन्थ्यो इभेन्ट गर्नको लागि. All the events used to be sponsored. हामी पनि एफर्टै लाउनु नपर्ने भयो. क्लाइन्टलाई जस्ट सर्भ गरे पुग्यो. कन्ज्युमर्सहरूलाई जस्ट सिर्फ मेसेज पठाइदियो, इन्भिटेसन पठाइदियो. त्यसले गर्दाखेरि चाहिँ that kind of backlash later, that definitely hit us later on. Yeah. Because त्यसले गर्दाखेरि त्यो कल्चरै डेभलप हुन सकेन कि like okay, if I want to see this artist, I have to pay for that because that is what these people are doing for bread and butter. त्यो चिज चाहिँ मान्छेले रियलाइज गरेन. They started taking for granted because PartyNepal is giving free invitations. Why should I pay when PartyNepal is giving for free? Why should I pay for someone XYZ? अरूले पनि फ्रीमा बाड्नु पर्यो. Absolutely. त्यो खालको कल्चरले गर्दाखेरि चाहिँ अहिले पनि हामीलाई ठुलो क्वेसन भइरहेछ. So the first thing when we were discussing, I just wanted to put that thing in all our head. Listen, this Dasai Fest might be X present, Y present, or Z present, but most importantly, we present. This has to be we present. So this is the thing that we want to, claim that now. We have to do this because all the festivals across the world, there's no sponsors. Consumers are the sponsors.
अब हामीले we have to go back. We have to tell everybody that, if you want to appreciate the artist's hard work, industry's hard work, then you have to pay for that. You have to respect. So त्यो पार्टमा जानको लागि then only the industry blooms, right? So त्यो पार्टमा जानको लागि चाहिँ we have to work together भन्ने तरिकाको कुरा पनि भइरहेछ. So we're working together. Hopefully that, this will create something. Sure. What were you saying, Monayac? You wanted to add something? So I think Shree just spoke my words too. I mean, not just audience, but even managers पनि त्यो complete tricks मा बस्न सकेन कि. We're too comfortable कि एउटा स्पोन्सरको रेभेन्यू आइहाल्छ होइन. Tickets is our top up. Your revenue will complement us भयो कि. But I think हुनुपर्ने exact opposite हो. Forget sponsor. Ticket should be the primary revenue होइन. Sponsors को अरू कुराहरू टप अप भन्ने लाइक कन्सिडरेसन भएर पहिलेदेखि चलाए भए हुन्थ्यो होला. बिकज अहिले आई थिङ्क हामी चारैजनाले पनि देयर वर डेज हन्ड्रेड्स एन्ड थाउजन्ड्स अफ पास बाँड्या होला कि. नाउ अडियन्सलाई अस्ति हामी पास बाँडिरहेछौँ, आज हामी टिकट किनेर छौँ, उनीहरू अलिकति लाइक दे विल डेफिनेटली हुन्छ नि फिल कि पास आउँछ एक्सपेक्ट गरिहाल्छ है. सो चेन्ज गर्नको लागि आई थिङ्क वी सुड टेक मच लाइक बिगर रिस्क जुन आई थिङ्क अहिलेको डेजहरूमा भइ पनि रहेछ है. सो आई थिङ्क त्यही हो मोरलेस. बट आइ एम स्योर द्याट द डेज विल कम कि जहाँ चाहिँ tickets will be the core source of revenue. Even looking at sponsors, okay, all right, fine. Fighting with sponsors is fighting when given. Talking to sponsors is always a fight. All right, great, thanks. Thank you very much. Negotiating with sponsors, whoever they are, X, Y, Z, A, B, C, D. I know it's always the same. It was the same shit in 2008, 10 when we did events. I know it's the same in 2022. It's the same probably gonna be in 2032. तर अर्को जेनेरेसनलाई मेबी अलिकति सजिलो हुन्छ होला इफ यु पेभ द वे होइन. इफ समबडी हेज टु पेभ द वे नि त होइन. लाइक यहाँ भने जस्तै श्रीले एडमिट गरेको मलाई एकदम मन पऱ्यो कि हुन्छ नि. पहिला हामी फ्रीमा बाँड्थ्यो, गलत गरिरहेको थियो जस्तो लाग्यो. अहिले आएर हेर्दाखेरि होइन. अब अहिले आएर टिकट बेच्न खोजिरहेछ तर पहिलाको बानीले उ भएको छैन. मेबी अर्को 10 वर्षपछि when there is another Ritesh, another Shree, another Monayac, another Bipin who are going to be doing events, who will be doing events ni ta haina. There were other people doing events before you and there's going to be somebody else doing the same shit after you haina. उनीहरुलाई चाहिँ सजिलो हुन्छ कि okay, so our predecessors made it easier for us to go ahead and tell everybody that हैन है so and so ABCD के रे आर्टिस्टहरु छ, टिकट चाहिँ किन्नुपर्छ है. अब त्यतिखेर मेबी 5000 हुन्छ होला टिकटको प्राइस हैन. अहिले 3500 हैन, whatever it is. पहिला 1000 रुपैयाँ तिर्न मान्दै थियो. अब हामी आज नै if we travel outside, I think I paid some $500 for Billie Eilish for a side concert. के त्यो राम्रो टिकट हैन के, साइडतिरको. सो हामी आफै पनि बाहिर पे गरिरहेको छौँ. हामीले यहाँ पनि त्यो प्र्याक्टिस गर्नैपर्छ. आई थिङ्क आई अल्सो रिमेम्बर ह्याङओभर 2014-15 मा 4000 पास प्रिन्ट गरौँ, काठमाडौँभरि बाँड्थ्यौँ, ठाउँ प्याक भइहाल्छ. अनि एउटा स्पोन्सर अनि अर्को एल्कोहल रेभेन्यू होइन. थिङ्स हेभ चेन्ज नाउ. हामीले त्यो मिस्टेक त त्यो ह्याङओभर 3-4 मै रियलाइज गरिसकेको थियो कि होइन. त्यसपछि त दुनियाँ माथ तल होस् होइन. हामीले त्यो इन्भिटेसनको कल्चर बन्दै गर्नुपर्छ भनेर बुझिसकेको थियो. बिकज स्पोन्सर्स टाइट एभ्री इयर भइरहेको थियो. कम्पिटिसन होला के होला, आफ्नो रिजन्स हुन्छ. मोर इभेन्ट म्यानेजर्स एट द्याट हु नट इभन रेजिस्टर्ड कि हामीलाई पनि त्यो च्यालेन्जेस आउनु थाल्यो. सो वी ह्याड टु टेक अ स्ट्यान्ड अनि त्यसरी नै चेन्ज गरे हो कि. सो अब इट विल टेक टाइम, स्लोली भइरह होला. तर हामीले पनि रियलाइज गरेको छ हामी त्यसलाई स्ट्रिक्टली इभन द वान वी डुइङ नाउ दसैँ फेस्ट. आई थिङ्क मैले त स्पेसली बिकज आई रन अ क्लब मलाई कतिले मेसेज गरिरहेको हुन्छ कि ब्रो पास पठाइदिउँ त यार, हामी 4 जना आउनु खोजेर. मैले ब्रो आई एम सो सरी, युआर माई डियर फ्रेन्ड, विल ह्याभ ड्रिङ्क्स टुगेदर द्याट आल बाई फर यु. तर यो इभेन्टमा चाहिँ टिकट त लिनै पर्छ यार, सपोर्ट गर्नु पऱ्यो नि. कहिलेसम्म स्पोन्सर्समा डिपेन्डेन्ट हुने. हामीले सबैलाई प्रपोजल पठाएको होला आफ्नो ठाउँमा छ होइन. तर आवर इन्टेन्सन इज टु हेभ अ सोल्ड आउट भेन्यू. एभ्री वान इमेजिन 15,000 पिपल इन द्याट स्टेडियम सिङ्गिङ वान सङ टुगेदर. त्यो हुन्छ नि. मैले एउटा इक्जाम्पल भने 20,000 25,000 पिपल त्यो भयो भने त अनि हामीलाई पनि ठुलो आर्टिस्ट ल्याउन, इन्टरनेसनल आर्टिस्ट ल्याउन, दुनियाँ ल्याउन मजा आउँछ नि त. जहिले पनि स्पोन्सरमा डिपेन्ड हुँदै भएन कि त सक्दैन भने छोडिदिनु पऱ्यो इभेन्ट म्यानेजमेन्ट. त्यो टाइम आइसक्यो. ह्यान्डले काउन्ट गर्न सक्छ. 10वटा इभेन्ट कम्पनीको नाम छैन होला कि अहिले हु वर्किङ थ्रु आउट द इयर है. यो क्रिसमस न्यु इयरवाला इभेन्ट म्यानेजर मेरो लागि इभेन्ट म्यानेजर होइन है फेरि होइन. न्यु इयरमा त जहाँ पनि क्राउड बढ्छ नि. इफ यु क्यान फिल अप अ भेन्यू विथ 1,000-2,000 पिपल अन अ नन फेस्टिभ डे होइन, एन्ड यु वर्किङ थ्रु आउट द इयर प्यासनेट फर इट होइन, द्याट्स इभेन्ट म्यानेजमेन्ट फर मी मेरो लागि होइन.
Yeah. Brian Adams said something, yeah, and I've said this before in the podcast, yeah, I'll never forget that ever in my life. Yeah. This is, I heard this is the first event of this scale in your country, but I'm sure it's not the last one. I think it will. Sure. Tucker, right before he sang one of his iconic songs, he tucker break tucker त्यो भनेछ कि हैन ब्याकग्राउन्डमा चन्द्रमा थियो कि हैन ब्युटिफुल इभिनिङ हैन स्याड टु से आजसम्म पनि ब्रायन एडम्सको दिनदेखि लिएर आजसम्म पनि हैन अहिलेसम्म पनि हेर्दाखेरि हैन त्यो स्केलको इभेन्ट हुन सकेन कि ह्याट्स अफ टु सुमन्त गुरुङ दाइ ह्याट्स अफ टु द्याट एन्टायर टिम त्यहाँ धेरैजना हुनुहुन्थ्यो अरू होइन विक्रान्त दाइ लज अफ पिपल होइन ह्याट्स अफ टु दोज गाइज फर मेकिङ इट ह्यापन regardless of sponsors, पैसा कमाएको मान्थ्यो I don't know, I didn't do that event होइन but hats off to them होइन but till now होइन जब मेजर इभेन्ट्स हुन्छ नि सलमान खान होस् अथवा आइफाकै कुरा थियो क्यारे इफ आइ एम नट मिस्टेकन होइन ओर भोलि गएर भनौँ न अरू कोही मेजर आर्टिस्ट आउँछ अरे होइन आई डोन्ट नो गड मेटालिकै आउँछ अरे सपोज होइन टु मेक द्याट ह्यापन हुन्छ नि I believe everybody needs to come together जस्तो लाग्छ कि I'm not talking just about event management companies कि event management companies एउटा ठाउँमा छ होइन गभर्मेन्ट लेभलमा पनि पोलिसिज लेभलमा पनि यस्तो कुराले चाहिँ फाइदा के हुन्छ भनेर मेबी बुझाउनु जरुरी छ कि होइन I strongly believe होइन यसमा if you don't mind yeah go for it so मैले भने अब there are so many passionate event guys here in the scene होइन हामी धेरै कुरा गर्न चाहन्छौँ there are two big major problems होइन एउटा चाहिँ रेकग्निसनै छैन इभेन्ट म्यानेजमेन्ट एज एन इन्डस्ट्री यति रेभेन्यू जेनेरेट गर्न सक्छ ब्रो यति रेभेन्यू इफ एन इन्टरनेसनल आर्टिस्ट कम्स टु नेपाल इमेजिन हिम पोस्टिङ अबाउट पशुपतिनाथ or बौद्ध or स्वयम्भू the whole world is going to watch it bro the whole world when Steve Aoki came here he posted one jumping with in Bauda it had like some 15 lakh likes all over the world बाट कहाँ हुन्छ यो ठाउँ भनेपछि नेपालमा हो कतिलाई त नेपालै थाहा थिएन त्यति बेलामा होइन एउटा चाहिँ त्यो भयो आई थिङ्क गभर्मेन्टले पनि भेन्युजहरू दिनु पऱ्यो क्या यहाँ त यति प्रब्लम छ भेन्यू नै छैन क्या आई वान्ट टु ब्रिङ एन आर्टिस्ट आँट्नु मन छ बिफोर यु मुभ अन टुवर्ड्स द भेन्यू तिमीले भनेको कुरामा चाहिँ डाइरेक्टली टुरिज्म प्रमोट भयो एकदम 100% होइन ओके त्यो एउटा अब सलमान खानै भएको भए आइफा नै भएको भए अल ओभर द वर्ल्डबाट मान्छेले 1.5 लाख रुपियाँ खर्च गरेर टिकट चढेर यहाँ होटेलको खर्च गरेर एन्टरटेनमेन्टमा खर्च गरेर त्यो सो हेर्नु त आउँथ्यो नि त सो एउटा चाहिँ गभर्मेन्टको सपोर्ट एकदमै चाहिने छ किनभने अहिले पनि आई पर्सनली फिल गभर्मेन्टले चाहिँ रात्रिकालीन अथवा नाइट लाइफ एन्टरटेनमेन्टलाई बुझेकै छैन अथवा त्यहाँ पुगेको छैन उनीहरू अझ पनि धोरी साँझ डान्स बार पुगिरहेको छ मैले भने क्लब लाइफले भनौँ न आज एउटा ठुलो डिजे नै आयो भने कति मान्छे तान्न सक्छ क्या people I think when we were doing ठिक्कको DJs when Steve Diplo when all of these happened I think people travel from India I think my friends who were studying in Thailand they travel back from Thailand यो आर्टिस्ट त मिस गर्नु भएन किन भने एउटा त त्यही आर्टिस्टलाई थाइल्यान्डमा हेर्नु पऱ्यो भने $400-500 पर्ने हामी त यहाँ 2500 रुपियाँमा VVIP टिकट दिँदैछौँ सँगै बसेर पप भइरहेछ स्याम्पियन होइन सो यहाँ सस्तो पनि छ चिनेको मान्छे छ मेबी भेट्न पाउला कि त्यस्तो हार्डकोर फ्यान्स पिपल आर ट्राभलिङ भेन्यू नै भएन क्या नाउ वी ट्राई टु साइन अप विथ सनबर्न एट वान पोइन्ट अ टाइम भेन्यू नै छैन भेन्यू भयो भने या वी डिड द्याट होइन तर मैले भने भेन्यू छैन भेन्यू छ भने एकदम लिमिटेड एउटा दुईवटा भेन्यू छ त्यहाँ पनि गभर्मेन्ट अब्स्ट्याकल्स 8 बजेपछि एन्टरटेनमेन्ट नट अलाउड अरे नाइट लाइफ एन्टरटेनमेन्ट हो भने त 11, 12, 1-2 बजे स्वीकृति पाउनु पऱ्यो त्यसको के छ त गाइडलाइन्स दिनु पऱ्यो नि त गभर्मेन्टले ओके 2 बजीसम्म गर्ने भए मिनिमम यति सिक्योरिटी हुनु पऱ्यो डोन्ट ड्रिङ्क एन्ड ड्राइभको लागि केही सुविधाहरू हुनु पऱ्यो सेफ्टी सिक्योरिटीको गाइडलाइन्स हुनु पऱ्यो आई थिङ्क इन इन्डिया वेन दिज आर्टिस्ट कम दे कम लाइक थाउजन्ड्स अफ देम एभ्री इयर होइन अनि हजारौँ रुपियाँको टिकट हुन्छ 10,000 15,000को टिकट हुन्छ गभर्मेन्टले ट्याक्स पाउने सोच्छन् आई थिङ्क इफ आम नट रङ ह्यारी सिंह वाज हियर लास्ट मन्थ ह्यारी सिंह इज द फाउन्डर अफ सनबर्न ओके So he said me, his company alone pays around 400 to 500 crores in tax every year to the government of Goa. Imagine 600 crores INR भनेको त massive हो नि त्यो पैसा. Imagine the amount of money that he actually makes. Yeah. तर again coming to the main point, imagine the government making that money just sitting, giving approvals and making sure the guidelines are followed. When the government is support is on the top level, it gives you confidence, then you sell tickets, you get commission, service charge, taxes, whatever it is. अनि 600 करोड रुपियाँ त्यतिकै त आउँदैन नि त सो मान्छेहरू प्रमोट हुँदैछ लोकल टुरिज्ममै कति प्रमोट भयो मान्छे यहाँ नेपालमा गऱ्यो भने पोखराबाट आउँछ चितवनबाट आउँछ धरानबाट आउँछ आई थिङ्क वेन आई डिड सजन आई थिङ्क 3-4 पिपल एक्चुली फ्लु फ्रम द स्टेट्स बिकज उसले स्टेट्समा सो नै गरेर रहेछ
This is such a great thing to know. हुन्छ नि पोखराबाट मान्छे आयो अस्ति आई थिङ्क वी वर सोल्ड आउट इन मल्ल सो वान फादर विथ 3 daughters केम इन स्ट्यान्डिङ आउटसाइड द गेट सेङ वी डोन्ट ह्याभ टिकट्स बट वी ड्रोभ अल द वे फ्रम चितवन सो द्याट वी कुड लिसन टु हिम लाइभ You let them in? I let them in for free. I said, तपाईँ अगाडि बस्नुहोस् because this is such a great thing to see, हुन्छ नि to know कि त्यस्तो नेपाली सिङ्गर्सहरूलाई पनि त्यत्रो सपोर्ट पाइरहेछ. So I think with the government's guidance and support, I think what we're trying to do is just going to multiply like 10 times. एकदमै धेरै चेन्ज ल्याउन सक्छ हामीले. Sure. No doubt on that. I request everybody to turn off your phones, please. Somebody's phone is ringing. मेरो फोन बजायो Shree, can you just put it on airplane mode, please? Sorry. Okay, individually, Zam, right? DJs ko hisabले, हैन? I'll tell everybody. Sanjay, Sure. let's continue this thing. I want to continue this thing. Sure, go for Okay. it. Go for it, So sure. the first thing is that Riteshले भनेको कुरा है. The most important thing, हाम्रो one of the second largest contributor to our economy is tourism. हैन? Remittance, tourism. These are our source of revenue that actually gets us the dollars. हामीले के बुझ्नु पर्यो भन्दाखेरि whenever we think of economy of our nation, we have to look for the history also. साउथ एसियामा हाम्रो देश भने पहिलादेखिको नै के भन्थ्यो साउथ एसियाको भेगस हो भनेर किनभने वी ह्याड द कसिनोज हियर वी ह्याड वेस्टर्न एक्सपोजर वी ह्याड म्युजिक वी ह्याड रेस्टुरेन्ट्स वी ह्याड पब्स एन्ड क्लब्स एन्ड एभ्रिथिङ बार्स एन्ड एभ्रिथिङ बिफोर साउथ एसियन कन्ट्रिज वी आर स्टिल लिबरल देन एनी अदर साउथ एसियन कन्ट्रिज we have bigger market than any other South Asian countries. Look at, there are so many states in India, they're dry states. Liquors are not allowed. There's a curfew. 11 baje curfew, 12 baje curfew. So Bangladesh, no liquors allowed. Pakistan, no liquors allowed. So past few years, we have been actually advocating for this. We've been selling mountains Himalayas. Mata मकालो हिमाल काखबाट आएको मान्छे आई नो हाउ इट वर्क्स एन्ड एभ्रिथिङ राइट सो मैले के भने सबैजना साथीहरूलाई बिकज all these entrepreneurs, entertainment entrepreneurs, especially all the club, lounge, bar, everybody are our circle. हामी सँगै स्टार्ट गरेका साथीहरू म सबैजनालाई के भने भन्दाखेरि लिसन द फर्स्ट थिङ इज द्याट हाम्रो गभर्मेन्टले अथवा हाम्रो माइन्डसेटले के गरिरहेको छ भन्दाखेरि ब्लड स्वेट पोर फेसेस मात्रै सेल गरिरहेछ नाउ इट्स टाइम टु एलिभेट फ्रम द्याट वी हेभ टु सेल इन्टरटेनमेन्ट लिसन आज इन्डियन्सहरू बङ्गलादेशीहरू पाकिस्तानहरू पार्टी गर्नको लागि ब्याङ्कको बाली गइरहेछ 2-3 वर्षमा एकचोटि भेगस गइरहेछ अलिक अफोर्ड गर्नेहरूले नत्र भने 1-2 वर्षमा ब्याङ्कको बाली जान्छ दुबई जान्छ इफ दे कम टु काठमाडौँ इज सोर्टर फ्लाइट कल्चरली वी हेभ proximity छ हायर छ वी आर सेफर वी आर मोर सेक्योर देयर इज नो गन भाइलेन्स देयर इज नो डन नो नथिङ वी आर चिपर राइट वी कम्युनिकेट लाइक brothers and everything. So why don't we promote that? If we do that, that pays a lot of money. And especially entertainment industry pays the highest taxes, right? If one person from India, what we are targeting is like, aligadi upper class, upper high class or something like that. Oilisama hamro ke garachha jo adventure garnu parne cha, sweat nikalnu parne, poor faces. This is all the portrayal of Nepal अहिले. So why can't we change? हाम्रो टुरिस्टहरूले साउथ एसियन टुरिस्टहरूले नि कुरा गर्नु पर्चेसिङ पावर पहिलाको भन्दा त कहाँ पुगिसक्यो आज द वेस्टर्नर्सहरूले भन्दा साउथ एसियन्सहरूले बढी पैसा खर्च गर्ने खालको स्थितिमा पुगिसक्यो प्राइभेट जेट्सदेखिको लिएर लाइक हुन्छ नि बवाल भइसक्यो साउथ एसियन्सहरू नाउ दिस इज आवर बेस्ट मार्केट एन्ड वी आर जस्ट राइट देयर जस्ट ओपन द डोर विथ अमेजिङ हस्पिटालिटी एन्ड शोकेस देम द्याट वी हेभ द बेस्ट क्लब्स इन द वर्ल्ड we have best bars in the world, we have amazing pubs, we have amazing music because Nepalma just musicians or guys and frankly we are artists, these artists, they play amazing English, amazing Hindi, amazing Nepali songs. What can you expect out of that? I'm like, we can easily attract these guys. And plus, these people are high-end spenders. They'll stay in 5 stars. They come over, pop up champagnes. They will just party, 2 दिन पार्टी गर्छ फर्केर जान्छ कतिजनाले कुरा गरिरहेको कि हाम्रोमा चाहिँ नाइट लाइफलाई प्रमोट गर्यो भने हाम्रो कल्चर बिग्रिन्छ यताउता द सेम पिपल वेन दे गो टु ब्याङ्कक एन्ड बाली दे विल लुक फर हुकर्स मेबी राइट बट वेन आई गो or we go we might not look we just look for clubs we want to party so it all up to you what you are looking for you will look for the same thing right so if I go for Vegas the first thing that I went was Tiestoको concert because हामी LA मा थियो so Vegas त जानु पर्यो Vegas जाँदाखेरि किन what attracted me
I didn't care about anything else. Tiesto ko birthday party थियो. Omnia Club, that was my bucket list, so I had to go there. I didn't care about whatever Vegas offers. It offers so many things, but this is my bucket list. This is what I want to do that. So it all depends what you want to promote and what you want to offer. There are so many products, but the thing is that we need to offer entertainment. The country is going to surplus all the remittance money. It can surplus every contribution to our economy. So you just like positive linear. This is the thing. Government, first of all, it does not recognize event managers' effort. Consumers also do not understand what kind of contribution we make. अस्ति यिनीहरूले सजनलाई ल्याएर गर्दाखेरि I was so proud actually. People actually paid money for that. And Sajan charged whatever amazing thing. And I was so glad that artists had the balls to ask that much of money and actually made it. Now अहिले के भयो भन्दाखेरि त्यसले चाहिँ के गर्यो भने सबै आर्टिस्टहरूलाई पनि एक किसिमको मोटिभेट गरेको छ. Now I'm not going to perform until I'm going to get this much of money. But that is what we need actually, right? Okay, fine. All right, great. Well said. I know. Yay conversation, Shri. I know. Like also dissect गर्दाखेरि हैन. We are a remittance-driven country for the past, give or take, 20 years. द्वन्द्वकालको बिचदेखि एकपल्ट जसरी त्यो होडबाजी सुरु भयो हैन, एक हिसाबले जसरी संसार खुल्यो हाम्रो लागि, of course, remittance driven country at the moment. Tourism barely brings in any dollars. Consider when you consider remittance बाट जति पैसा आउँछ र tourism बाट जति पैसा आउँछ, it's smaller fraction. Barely anything हैन, exactly. त्यसलाई 10 गुना 20 गुना 100 गुना गर्नको लागि चाहिँ एउटा स्टेप्सको हिसाबले के हैन, अलि डेप्थमा जाउँ न हैन. Of course, events, that's what you're talking about. Events एउटा भयो, इन्टरनेसनल आर्टिस्ट ल्याएर हुन सक्छ, डोमेस्टिक आर्टिस्ट प्रमोट गरेर हुन सक्छ, इन्टरनली पनि र काठमाडौँ सेन्ट्रिक मात्र नभएर हैन, जसरी बुटवल माथि आउँदैछ, जसरी पोखरा माथि आउँदैछ, जसरी विराटनगर माथि आउँदैछ, चितवन माथि आउँदैछ हैन, त्यो हिसाबले एउटा भयो. Is that what you're trying to say? एउटा त्यो. Yeah, the first thing you have to understand is remittance or tourism, there are two things. One is remittance ma आएको, the thing is direct money, dollars, are formal in the grid deck, so you can see the numbers and everything. Tourism ma is more informal contribution. It generates a lot of revenue to a lot of small businesses. So त्यो पार्ट चाहिँ अकाउन्टेबल नहुन सक्छ, अकाउन्टिङ नहुन सक्छ. जस्तै एउटा मान्छे आयो एयरपोर्टमा आयो, त्यस पछाडि उसले ट्याक्सी ड्राइभर हुँदैदेखिको लिएर हरेक शपदेखि लिएर Sure, but he's going to exchange money in the street. I know, that's how I see it. XYZ is going to come and exchange money in an exchange place, and that's regardless whatever it is, we will account it somewhere or the other. And मैले भन्नु खोजेको कुरा चाहिँ के छ भन्दाखेरि, when you just pull out the data please, GDP मा हेर त, direct remittance contribution 2021 को data छ के अरे, last I remember हैन. Anyways, 2019 relevant हुन्छ. Coming, all I'm trying to say is, how can we actually make it work? कस्तो भन्दाखेरि चाहिँ, a lot of people in the government also listen to this podcast, being very frank with you. हैन, सिंहदरबारदेखि लिएर मन्त्रालयसम्म बसेर धेरैजना साथीहरूले अहिले सुनिरहनु भएको छ होला, मोस्ट प्रब्ली हैन. कतिजना त अब जाडो महिना आउँदैछ, धेरैजनाले घाम तपाईँहरू पनि सुन्नुहुन्छ हैन. सो त्यो भन्दाखेरि चाहिँ ठ्याक्क पिन पोइन्ट गर्दाखेरि के हुन्छ नि हैन, द प्रब्लम इज द्याट जस्ट त्यो राखिदिइराखला एकछिनको लागि, ठ्याक्क त्यो स्पेसिफिक प्रब्लम्स पिन पोइन्ट गर्दाखेरि के हैन, र त्यसको सोल्युसन्स पनि कन्भर्सेसन गरौँ न हैन. सो इभेन्ट इज वान मेजर एस्पेक्ट. बाहिरबाट जस्तै रितेशले भने जस्तै सनबर्न ल्याउँ न, अथवा कुनै दिन मिलिहाल्यो भने, what's the biggest festival in the world that you guys went to? Tomorrowland. Imagine Tomorrowland in Pokhara. In let's say 2030. Is that possible? Yeah, of course. If everything works out. Tomorrowland actually has a school here in Nepal. You know that? They have a music school. What? So listen, I'll tell you about this thing. So Tomorrowland, the first music and art school college in the world. Their charity support. So that's in Sangkhwa, my hometown. That is the first music and art school. Just go YouTube. Kunina Tomorrowland Music and Art School. Kunina. K-U-C-U-N-I. You can say Tomorrowland Music and Art School, Nepal. I think you don't have any idea that Lost Frequencies was here to play for the kids. No idea. Imagine Lost Frequencies in Nepal. They came here? He came here. So you know the contribution of Tomorrowland to the Belgian economy, right?
यो उ गरेर त यो चाहिँ देखाउन सबैजनाले कता यो शङ्करसभामा सेखा इज शङ्करसभाको एउटा भिलेज हो श्रीको घर कति टाढा यहाँबाट इट्स जस्ट माई होम माई यही आफ्नै त्यो माथि जस्तो हो हो he's just there, he's right there basically. He was showing us this video. ब्युटिफुल कहिलेको कुरा यो It's been a couple of years. Yeah, तीन चार वर्ष त्यसपछि के पाँच वर्ष भयो यो भइसकेपछि No, it's- स्कुल्स देयर Yeah, it's schools still there, there. of course. This is a pretty, And they're growing it every year. And I think popular artists, they come एकदमै under हुन्छ नि under the low-key radar हिसाबमा। low key गरेर होइन so मैले okay this is fantastic I had no idea about this so coming back to the point so events एउटा भयो अरू के गर्न मिल्छ त just let's break it down no So event. what do you guys think Sorry. Event actually opens doors. बुझ्यो होइन? So the thing is there are so many entertainment sectors with them. There are so many products, so many categories and everything. For example, venue, artist. There are so many other outlets. So many vendors are then हरेक चिजहरू छ. एन्टरटेनमेन्टमा चाहिँ स्पोर्ट्स मुभिज Yeah. म्युजिक भनेर हुन्छ अहिले नयाँ आएको गेमिङ भनेर छ इट्स ह्युज सो अब हाम्रो टकिङ अबाउट दिस एन्ड एडिङ भ्याल्यु टु द कन्ट्री भने हाम्रो बिगेस्ट एक्सपोर्टको कुरा नेपालबाट गर्दाखेरि अब वी क्यानट आवर म्यानुफ्याक्चरिङ क्यापेसिटी इज नट लाइक चाइना अर इन्डिया बट देन अगेन इन टर्म्स अफ आर्ट इन टर्म्स अफ म्युजिक दिस क्यान बी एन एक्सपोर्ट के लाइक फर एक्जाम्पल look at Korean K-pop industry. It's one of the biggest export is their artist. exactly And Japan ma pani त्यस्तै छ and we don't even understand their language and we listen to their songs. anime छ क्या Animeहरू छ जापानमा हैन these all are entertainment हो नि त. So you export गर्न मिल्ने चिज and there's a huge revenue in that के. It just Nepal पनि I see अब like as I have a record label as well and like यस्तो artist and production को कुरामा पनि like I'm in very close contact with all these creative people. Sure, let me promote you. You've got Arbitrary Games, Arbitrary Records, Arbitrary Digital, Marketing, the whole 9 yards. Yeah. Okay. So अब हामीसँग त यो फेरि प्रुभन डेटाहरू नै छ कि लाइक कतिको छ के छ कतिको गर्नु मिल्छ कतिको स्केलेबिलिटी छ एन्ड यो हाम्रो कल्चर बाहिरको मान्छेहरूले पनि कति एडप्ट गर्न सक्छ सक्दैन भने इज देयर अ डिमान्ड फर इट ग्लोबली भन्ने कुरामा पनि सो देयर इज के हामीले प्रपरली च्यानल गर्नुपर्छ प्रपरली मार्केट गर्नुपर्छ देयर हेज टु बी अर्गनाइजेसनल स्ट्रक्चर के सबै कुरा यो सबै यो प्रोसेस नि फ्रम समन राइटिङ अ लिरिक्स टु रिलिजिङ इट हेज टु बी इन्स्टिट्युसनलाइज के अब यहाँ चाहिँ अब नेपालमा छ अलिकति हुन्छ नि यो भाइरल वान हिट वन्डर्सहरू टन्नै भइरहेको छ बट देन अगेन इफ यु रियली वान्ट टु बी बिग हुन्छ इफ यु वान्ट रियली वान्ट एक्सपोर्ट लाइक अहिले नै पनि नि कतिवटा नेपाली आर्टिस्टहरू इन्टरनेसनल टुर गरिरहेछ होइन अलमोस्ट अल द आर्टिस्ट वी नो आर टुरिङ अस्ट्रेलिया अमेरिका युके गइरहेछ नि नेपाली डायस्पोरालाई केटर गर्दैछ यस बट देन अगेन अब अफकोर्स देयर इज अ नेपाली बबल भन्ने एउटा नेपाली क्राउडको एउटा बबल छ बाहिर पनि जाँदाखेरि पनि नेपालीकै अगाडि बजाइरहेछ बट देन इट्स जस्ट अ म्याटर अफ टाइम वेयर दोज आर्टिस्ट विल गेट आउट अफ द बबल हुन्छ नि डु मेबी इन्टरनेसनल कोलाबोरेसन्स एन्ड लाइक हुन्छ नि लाइक फर इक्जाम्पल अस्ट्रेलियामा जाँदाखेरि अजीहरू पनि उनीहरूको कन्सर्टमा आउने बिकज he became so big in that community. त्यो त possibilities छ then it becomes an export itself and that will generate a lot of revenues. अनि अब अहिलेको कुरामा त अब डिस्ट्रिब्युसन भनौँ न इभन इन टर्म्स अफ लाइक अहिले त डिजिटल सबै डिजिटल हुन्छ नि त अनि रेभेन्यू स्ट्रिम पनि अलिकति लट इजियर देन पहिला नि त सो त यु नो द रिटर्न पनि इट्स नट जस्ट वान्स कि गयो आयो अनि सक्यो होइन कि इट्स लाइक हुन्छ नि पिपल देयर विल स्टार्ट स्ट्रिमिङ देयर म्युजिक युट्युबमा हेर्ला हुन्छ नि मेबी द्याट दे कन्टिन्यू बाइङ देयर मर्च हुन्छ नि त्यो पोसिबिलिटी छ क्या एन्ड द्याट इट्स सेल्फ क्यान बी अ ह्युज के भन्छ कन्ट्रीलाई एउटा हुन्छ नि फाइनेन्सियली एउटा भ्याल्यु एडिसन के I'll ask you guys, what is the biggest event in the world? Count me out, man. I got no idea. Metallica? No, it's FIFA World Cup coming up. That's the biggest event in the world. That changes the face of not only one country's economy, Sure. right? So what we're talking about is event, Paneko, it opens doors and portals sometimes, right? So हामीसँग त यस्तो राम्रो मार्केट छ right next door. We have to start opening doors. अहिले हामीले सानो टार्गेट मात्रै राखेको हुन्छ कि हाम्रो च्यालेन्जेस भनेको के हो भन्दाखेरि अथवा हाम्रो टार्गेट भनेको के हो भन्दाखेरि साउथ एसियन्सहरूलाई ब्याङ्कक र बाली जानुको सट्टा हामीमा आइज नजिक छ खर्च गर ट्रस्ट मी आवर इकोनोमी विल बुम लाइक एनिथिङ
बिकज इकोनोमी टुरिज्म भने चाहिँ के हो भन्दाखेरि इट डबल्स अप इट ट्रिपल्स अप इट मल्टिप्लाइज rapidly. For example, when we do one event, this event will promote so many ways. क्या लाइक अघि उसले भन्यो नि रितेशले भने जस्तो जस्तै स्टिभ आयोकी आएर चाहिँ उसले त्यो नमस्ते जम्प गरिदियो बौद्धमा 15 लाखजनाले लाइक गर्यो हो 1.5 करोडले हेऱ्यो होला सो द्याट्स अ त्योभन्दा ठुलो प्रमोसन के हुनसक्छ आई मिन Okay, sure, I totally understand. होइन I don't want to go back in circles. होइन मैले भन्नु खोजेको कुरा अघि नैको कन्भर्सेसनमा चाहिँ के भन्दाखेरि उसले गेमिङको अफकोर्स गेमिङ भन्दा नि अगाडि तिमीले अर्को एउटा एस्पेक्ट निकाल्यो होइन सी डेफिनेटली गट इन्टु वान एस्पेक्ट होइन एउटा कुरा चाहिँ के छ भन्दाखेरि चाहिँ अफकोर्स टुरिज्मको एस्पेक्टबाट पनि लाइक यु सेड यु डिड वर्ल्ड ब्लग च्यालेन्ज होइन आई कम टु द्याट अहिले आउँछु म त्यसमा होइन त्यसले डिरेक्टली उसले जे भन्यो उसले स्टिभ आयोकीले एउटा तस्विर हालेको 15 लाख भन्यो भने वाट यु डिड गट 20-30 million मेबी मोर डाउन द रोड होइन भ्युज होइन likes, comments, whatever it is. I know we'll get to that. I want to do a complete different conversation on that, argument on that as well. यो कन्टेक्स्टमा चाहिँ के एभेन्युजहरू छ कि हुन्छ नि एभेन्युज सकेकै छैन कि आई वान्ट टु टक अबाउट दिज एभेन्युज किनभने जसले सुनिरहेछ नि अहिले बसेर त है भन्नु पऱ्यो कि गेमिङमा के छ विपिन सिन्स यो ह्यान्ड इज इन गेमिङ नि त होइन म बुझ्दिनँ गेमिङ धर्म आई डु नट फकिङ अन्डरस्ट्यान्ड पब्जी भ्यालरिन भ्यालक्रिन whatever the hell it is तर वी फायर तर फ्री फायर Fortnite. Sorry, dude. Roblox. तर हरेकचोटि म गेमर्सहरू आउँदा पडकास्टमा आउँदाखेरि म कन्भर्सेसन गर्छु होइन मेरो दिमाग यस्तो खुल्छ कि हुन्छ नि एन्ड आई लर्न सो मच फ्रम अ गेमर के हुन्छ नि थाहा नै छैन मलाई त So basically gaming Nepal मेक एभ्रीबडी अन्डरस्ट्यान्ड yeah okay basically अब financial Come closer to the mic. नेपालमा यति धेरै स्पोर्ट्सहरू पहिलादेखि खेलिरहेछ नि त टेक अल द प्राइज पुल नेपालमा सबै प्लेयर्सहरूले जितेर आएको प्राइज पुल एभ्री टुर्नामेन्टमा दे विन समथिङ नि देयर इज अ क्यास प्राइज पनि हुन्छ नि इमेजिन द्याट एडेड होइन 2019 अलोनमा गेमर्सहरूले कमाएर ल्याएको फेरि बुझाउ त यसलाई लाइक फर इक्जाम्पल फुटबल कराटे अल दिस गेम खेल्न जाँदाखेरि वेन एभर दे विन देयर इज अ क्यास प्राइज हुन्छ XYZ होइन सो त्यो कमाएर त ल्याउँछ नि त फिर्ता होइन सो त्यो एउटा सम गर्नु कि अल द स्पोर्ट्स होइन द गेमिङ इन्डस्ट्री इज सो बिग नेपाली गेमर्सहरूले मात्र बाहिर टुर्नामेन्टमा खेलेर आएको प्राइस पुल इज मोर के Is bigger than that. एन्टायर देशकै पुरै गेमिङ इन्डस्ट्री हिस्ट्रीमै अहिलेसम्मकोमा एक वर्षमा त्यति पैसा कमायो भन्ने हिसाबले ओके सो इट्स ह्युज अब यहाँ अब देयर इज अ लट अफ डिबेट अबाउट खेल्नुहुन्छ हुँदैन बट त्यहाँदेखि इट्स अल सोर्स अफ एन्टरटेनमेन्ट गेमिङ भनेको चाहिँ अब नेपालको कन्टेक्स्टमा के गर्न सकिन्छ कस्तो भ्यालु एड गर्न सकिन्छ इट डजन्ट ह्याभ टु बी अ भेरी एक्सपेन्सिभ गेम्स इट क्यान बी एनिथिङ लाइक हामी सबैले के अरे पहिला फ्ल्यापी बर्ड्स त खेलेकै थियो नि समथिङ द्याट एनी सफ्टवेयर के आइटी गाई क्यान डिजाइन द्याट त्योको रेभेन्यू पनि त रेभेन्यू हो नि त इट्स इन मिलियन्स अफ डलर्स के सो त्यो पनि द्याट इज अल्सो एन इन्डस्ट्री देयर के Okay, what is the biggest gaming? Find out the biggest gaming event in the world. What is the biggest gaming event in the world? मेबी डोटा होला Dota. Okay, find out the Dota भनेर होइन सो यस्तो गेमिङ इभेन्टहरू पनि गर्न सक्छ हामीले होइन आई मिन संसारैभरिको मान्छेलाई ल्याएर यहाँ ल्याएर गर्ने गेमिङ इभेन्ट कस्तो हुन्छ इट्स इन अरिना के लाइक स्टेडियमको बिचमा एक्जाम्पल रङ्गशालाको बिचमा एक्ज्याक्टली रङ्गशालाको बिचमा गेमर्सहरू हेडफोन यसरी लगाएर आफ्नो कन्सोलमा बसी खेलिरहेको छन् देयर लाइक 1000 people watching that लाइक यसमा फिजिकली रिक्वायर्ड छैन क्या ब्रदर इट्स इन इभेन्ट इट्स क्यान बी अ डिजिटल इभेन्ट एज लङ एज द रेभेन्यू इज बिग होइन सो किन कम्प्लिकेट गरेर मान्छे अफकोर्स देयर आर गुड पार्ट्स टु द्याट तर एउटा कन्ज्युमरलाई त नेपालको एउटा कुनै ठाउँमा आएर खेल्नुभन्दा अफकोर्स वी क्यान डु अ गेमिङ इभेन्ट उसकै कम्फर्ट जोनमा उसकै घरमा बसेर खेलेर पनि डिजिटल एक्टिभिटी क्यान बी 10 times बिगर Yeah, bro. Like, for example, add to this, when we did this PUBG tournament, अस्तिको second lockdown सकेको भर्खर खोलेको थियो restriction खोलेको थिएन but we did a competition. हामीले 11 million views आएको के 11 million views is a lot of people watching it. नेपालमा मात्र के so you know the like it's crazy के
That means you also have other players willing to participate. यस्तो भयो कि म बुढो भएँ होइन मैले चाहिँ के हुन्छ भने त्यो डिजिटल जुन मोनाकले भन्यो नि होइन मैले चाहिँ एउटै ठाउँमा मान्छे बसेर गर्ने मात्र मैले बुझ्छु कि हुन्छ नि होइन लाइक वाट द इभेन्ट द्याट वी आर डुइङ इन October 1st इन के अरे रङ्गशाला कि होइन मान्छे त घरै बसेर पनि हेर्नु सक्छ नि त होइन जस्तै अहिले अघि भने जस्तै वर्ल्ड कप अफ कोर्स इज वान अफ द बिगेस्ट इभेन्ट हाम्रो लागि त्यहाँ कन्टेन्ट हो नि त वी लाइक आफ्नो कम्फर्ट जोनमा बसेर मजाले हेर्छौँ त्यही इभेन्ट डिस्ट्रिब्युट भयो नि त होइन सो आइम स्योर लाइक एउटा फिजिकल इभेन्टबाट पनि धेरैवटा एभिन्युज निकाल्न सकिन्छ कि र अघि सञ्जयले भनेको क्वेसनमा हामी इभेन्टमा पनि एउटा निस मात्रै समात्नु भएन कि आई थिङ्क हामी अलिकति म्युजिक निस भएर त्यो कुराहरू आइरह होला देयर आर अ लट अफ निस नि होइन जस्तै मलाई टिएसटो मनपर्छ भन्ने बित्तिकै देयर माइट बी समन उसले म्युजिक भन्दा डिफ्रेन्ट जनर हुनसक्छ त्यस्तो नि इभेन्ट गर्नु पऱ्यो होइन त्यस्तो नि हुनसक्छ सो डाइभर्सिफाइड इभेन्ट पनि चाहिएको छ I'll give you an example होइन मेरो साथी जर्सी बोइज भन्ने चाहिँ अफकोर्स देयर इज अ प्ले होइन जर्सी बोइज भन्ने ब्यान्ड थियो देयर इज अ प्ले होइन अनि ऊ हिजो राति त्यो प्ले हेर्न गएको थियो कि विदेशको कुरा यो होइन एउटा टिकटको $50 हो कि $80 रहेछ होइन अफकोर्स उसले प्ले हेर्न गयो कि प्ले सोल्ड आउट 3 महिना अगाडि भए रहेछ कि होइन 3 महिना अगाडि प्ले सोल्ड आउट त्यो सक्यो त्यो टिकट छैन के पनि छैन होइन म विदेशको यो ठुल्ठुलो आर्टिस्टहरूको सोसियल मिडियामा देख्छु कि यो पोस्ट मलोन यिनीहरूको हेर्छु कि होइन अनि त्यसपछि यिनीहरूले कहिलेकाहीँ त्यो पोस्ट गर्छ कि यिनीहरूले त्यो केभिन हार्टले अस्ति पोस्ट गरेको थियो कि होइन उसको 2023 को टुर रहेछ होइन अनि त्यो टुरमा त्यो सानो अक्षरमा कति ठाउँहरू सोल्ड आउट रह्यो कि सो त्यो अरिना नै सकियो अरिनामा केही पनि टिकट पाउँदैन होइन अनि म सोचेँ कि मेबी हाम्रो बाइङ क्यापेसिटी नभएर हो कि एउटा त्यो पनि हुन सक्ला होइन अथवा एउटा क्राउड पुल गर्ने क्षमता नभएर हुन सक्ला आइएम टकिङ अबाउट एनिथिङ है म्युजिक मात्र भन्नु खोजेँ होइन कि इट क्यान बी स्पोर्ट्स इट क्यान बी स्पोर्ट्स इट क्यान बी प्ले इट क्यान बी अ मुभी होइन अर इट क्यान बी एनिथिङ होइन पपुलेसन कम भएर हो कि बाइङ क्यापेसिटी नभएर हो कि बानी नभएर हो आई डोन्ट थिङ्क इट्स बाइङ क्यापेसिटीको इस्यु हो जस्तो त मलाई लाग्दैन आई थिङ्क इट्स अल अबाउट द म्यानेजमेन्ट कि अब सबै एक्सपिरियन्सको कुरा त हो इफ यु नट ह्याभिङ अ गुड एक्सपिरियन्स नेक्स्ट टाइम त यु नगन पे फर इट नि त लाइक फर इक्जाम्पल अहिले अलिकति थिङ्स डन राइट भनेको मुभी इन्डस्ट्रीमा यु क्यान सी द ह्युज ग्रोथ इन द्याट होइन ग्रोथ हुँदै साथ इन्भेस्टमेन्ट पनि आउँदै गयो मान्छेले टिकट पनि किन्न थाल्यो राइट बट के भयो भने इट्स गेटिङ बेटर एन्ड बेटर एन्ड बेटर सेम इन स्पोर्ट्स एज वेल इन स्पोर्ट्समा पनि नि क्रिकेट ग्रो भयो अस्ति हामी फुटबल हेर्न गयो वुमेन्स अफ 15,800 17,000 yeah whatever I mean the whole stadium is sold out for a women's final in Nepal not just fun भनेको ब्रो ग्रोथ हेर्नु पहिला नेपालमा फुटबल के थियो र क्रिकेट के थियो र अहिले त म त आई वाज सक्ड आई थिङ्क इट वाज वान अफ द मोस्ट ह्याप्पिएस्ट डेज एज एन इभेन्ट म्यानेजर मेरो लागि क्या म त त्यो सबैको फोन हेरेर बत्ती बालेर नेपाल चिच्याएको हेरेर म त आई वाज स्टर्न आई स्टिल हेभ गुज बम्स त्यो कुरा गर्दाखेरि Ritesh, listen. Ritesh, what you say? Like, I think that league गराउनु पर्ला. Ritesh, never lose on the opposite. one of the things why that was that way it brought all of us together के एउटा कमन ग्राउन्ड के थियो भन्दाखेरि नेपाली टिमले खेल्दै थियो होइन त्यो कमन ग्राउन्ड त्यो सेन्स अफ नेसनलिजम पनि थियो नि त त्यहाँ होइन द्याट वाज वान अफ द रिजन्स वाइ इट वाज सोल्ड आउट होइन त्यो त्यही कुरा चाहिँ त्यो त क्रक्स त त्यो हो नि त नि होइन कि हामी सबैजनाले एउटा XYZ हेर्न जाँदैछौँ भनेपछि हामी सबैजना वी अल कमिङ टुगेदर फर समथिङ भन्ने हो नि त नि होइन त्यो चाहिँ आर वी मिसिङ आउट अन द्याट वेन इट कम्स टु अदर थिङ्स अदर एस्पेक्ट कस्तो छ भन्नाले आई थिङ्क जबसम्म केही राम्रो हुँदैन नि जबसम्म अचिभ गर्दैन नि गभर्मेन्टले सपोर्ट गरेन के होला आई डोन्ट नो वाट एभर रिजन एउटा बबाल गेम जित्यो त्यसको हाइप भयो त्यसपछि त्यसमा सपोर्ट जाने भयो कि सो हामीले हरेक सेक्टरमा केही न केही ठुलो गर्नुपर्ने छ त्यसको जब नोइज हुन्छ फोमो क्रिएट हुन्छ आर नो वाट एभर अनि चाहिँ त्यसमा ग्रोथ देखिरहेको छ कि मैले जेमा पनि अब तिमीले ब्रायन एडम्सकै कुरा गऱ्यो नि द वर्ल्ड इन नेपाल एज एन होल भन्दाखेरि नेपालले इभेन्ट भन्ने बित्तिकै ब्रायन एडम मात्रै भन्दो रहेछ त्यो एउटा मोमेन्टम पायो त्यति बेला त रक्सी बेच्न अलाउड थियो प्रमोट गर्न अलाउड दुनियाँ कुराहरू थियो नि त त्यसपछि त्यहाँबाट चाहिँ त्यसलाई ग्रोथै दिएन है कसैले That was an iconic event. नेपालकै लागि milestone पनि थियो अब coming back to the point अघिदेखिको हामीले कुरा गरेको छौँ नि रक यात्रा राइट ब्याक इन द डेज सोल्ड आउट इभेन्ट हो त्यो होइन मान्छेको प्रब्लम होइन द मोस्ट इम्पोर्टेन्ट थिङ इज द्याट क्रिएटिङ द्याट कल्चर अहिले हामीले what we had planned to do is accomplish the same thing, getting back there, come back to that, whatever the mistakes that we have done,
we've always been client-oriented, even management companies. First thing that we make the proposal is for that client, this client, that whatever, and all those stuff. Now let's start designing for the people. Definitely, it's a big investment, big risk. Event management जतिको गाह्रो काम संसारमा केही पनि छैन. If you look at, if you Google it, It's the and most you stressful need job. passion, you need energy, and most importantly, you need balls. Trust me. So this is why I love these boys. I've worked with them for more than a decade, and I know them in and out. So we've done crazy stuff. अनि मलाई के लाग्छ भन्दाखेरि there are so many अब हाम्रो circle, basically the most important thing with event managers, you know all the richest and all the poorest people of the nation. You know everybody really closely. So सबैजना एकदमै धनी साथीहरूले पनि कुरा गर्छ कि like what man, are you planning to do that भनेर हुन्छ. जसले पनि basically how could you do that भने जस्तो तरिकाले कुराहरू छ. But that's what we live for. This is the addiction that we have. हैन. It's a big addiction. Last time I tell you the craziest part was when we did the grind to usma Tiger Palace Resort ma. So it was for a magazine shoot. They invited us over. I loved the property so much, right? So grind, we all went. Paila surma pani. So I said, I want to do grind here, right? And this guy GM was American. So he said that, you want to do event? Yes, I want to do this event. And I want to book the entire property for that exclusivity I want. No, it's okay. You can just take 10 rooms and I'm going to allow the venue. No, I want the exclusivity of the venue. How are you going to get the people? I'm going to charter flights and get them here from Kathmandu. It's impossible. Nepalीहरु भैरवा प्लेनमा गएर चार्टर प्लेनमा गएर पार्टी गर्ने भन्दा दिमागै छिरेन के उसको अमेरिकनको. अनि like I had the confidence म त गर्न सक्छु भनेर किनभने because it's not me who is doing that. It's our people who are doing that because I know that been doing this event for a long time. So this was already came back to Kathmandu. I started doing some homework. This was सबैजना साथीहरुलाई पनि कुरा गरिसकेपछि definitely I mean like everybody is okay म एउटा room यो room भनिसकेपछि भइहाल्यो. So we chartered I went to Buddha Air and I said that I need to charter 4 planes. And I was like are you sure? This was already I had to pay in advance because they didn't trust me. I had to pay them in advance, so they allowed only 2 planes for me to charter. 2 plane charter गर्दै एडभान्समा पैसा तिर्नु पर्यो अगाडि. That's fine. 2 plane charter गर्यो. अनि नेपालीहरुको बानी चाहिँ के छ भन्दा लास्ट आवरमा मात्रै 3 days भइसक्यो टिकट रुम सेल्स भएको छैन. जम्मा 15 वटा रुम मात्रै गएको छ. Oh god man, like हुन्छ नि सबैजनाले जसले okay like I need room भने मान्छेहरु पनि टिकटै लिँदैन. I was like so pissed. And I flew to Bhairava अनि टाइगर प्यालेसमा बसिरहेको थिएँ. त्यसबाट टाइगर प्यालेसको म्यानेजमेन्ट आयो. हामीलाई एकदमै किनभने त्यो इभेन्टको हाइप चाहिँ राम्रै क्रिएट भएको थियो. उनीहरूको इन्डियन एजेन्सीहरूले पनि पुरा प्रमोट गरेर रहेछ कि इन्डियन क्लाइन्ट्सहरू एकदमै आउनु खोजिरहेको रहेछ. बट द थिङ इज द्याट आई वान्टेड नेपाली क्राउड देयर. सो मैले उनीहरूलाई रुम सेल गर्न दिइनँ होइन. नो आई एम गन गेट द क्राउड. अनि देवर लाइक मैले 2टा प्लेन चार्टर गरेको छु ATR 72 सिटर्स. नाउ इफ आई सेल द्याट देन मेरो प्लेनको पैसा त जान्छ. सो आई टोल्ड देम द्याट आम गन सेल इट. 2 दिन बाँकी छ इभेन्ट. अराउन्ड 40 जति टिकट्सहरू गयो. इभेन्टको 1 दिन अगाडि अराउन्ड 60 जति गयो. ओके 60 रुम भइसकेपछि त ओके अराउन्ड लाइक हुन्छ नि 150 जति मान्छे हुन्छ ओके नै हुन्छ होला. लास्ट डे now I start getting calls from people like crazy. I need room no matter what. Like हुन्छ नि I'm the driver आइरहेको छु यहाँ होइन. Now I'm coming over please. मलाई चाहियो रुम हो. So it was so crazy. लास्टमा रुम छैन. फोन स्विच अफ गरेर बस्नु परेको छ. बाहिर जाम भइसक्यो. यो पुलिसको ठुलो मान्छे यो नेताको ठुलो मान्छे पुरा होटलभरि टेन्सन. GMले आउँछ प्लिज यो मान्छेलाई त छिराएन भने मलाई त बर्बाद पार्छ भन्छ. पहिला सुरुमा चाहिँ 1-2 दिन अगाडिसम्म चाहिँ वी वर लाइक यो टिकट सेल्स भएन भनेर दिमाग खराब भएको. लास्ट डे चाहिँ लाइक हुन्छ यो रुम दिएन भने यो भएन भने लाइक मेरो जब जान्छ त मेरो होटललाई बर्बाद पारिदिन्छ भन्ने तरिकाको सिचुएसन. सो बेसिकली हामीले आई थिङ्क द्याट वी हेभ टु ट्रस्ट इच अदर. द मोस्ट इम्पोर्टेन्ट थिङली अब यो चिज बिस्तारै बिस्तारै अब त्यतिखेर जुन गरेको छ कतिजना साथीहरूले पनि कुरा गर्छ. अनि मलाई कतिजनाले जिस्काउँछ पनि लाइक हुन्छ नि the crazy idea. That's not a crazy idea. It's just a regular thing for us. We've been doing this thing, it's not a big deal at all because this is our strength. We know people. We know how things are done. And
इट्स नथिङ न्यू फर अस क्या हाम्रो लागि चाहिँ यही कुरा गर्दाखेरि के होइन यही कन्भर्सेसन गर्दाखेरि हामी काठमाडौँ बसेर एक हिसाबले बुटिक एक्सपिरियन्सको कुरा हो क्या यो इट्स बुटिक एक्सपिरियन्स होइन जसले जे भने पनि होइन यहाँबाट उडेर अर्को ठाउँमा गएर चार्टर प्लेनमा गएर एउटा इभेन्ट गर्नु अनि फेरि फर्केर आउनु बुटिक हो नि त यो त होइन मलाई अहिलेसम्म याद छ म मेरो जिन्दगीको पहिलो महोत्सवमा मैले 1 घन्टा चाहिँ मैले एमसी गर्ने मौका पाएको थिएँ कि होइन लेट मी शेयर द स्टोरी विथ यु गाइज हामी धनगढी गएको थियौँ होइन त्यतिखेर अमेरिकन एम्बेसीले 1 घन्टाको समय ल्याएको थियो कि एउटा महोत्सवमा होइन अनि यहाँबाट उडेर गएको थियौँ महोत्सवको लागि अनि 1 घन्टामा मैले त्यो महोत्सवमा जे देखेँ त्यो म कहिले पनि मेरो जिन्दगीमा बिर्सिन्न कि महोत्सव कसैले कोही महोत्सवमा कार्यक्रम गराएछ कसैले महोत्सव गएको छ कोही गएको छ महोत्सव गएको छ महोत्सव तिम्रो आँखासम्म तिमीले जति देख्छौ नि त्यति मान्छे आँखासम्म धनगढी होइन आँखा जत्रो छ नि होइन आँखाले जति देख्छ त्यति देख्छ त्यसपछि रोटी पिङ देख्छ ब्याकग्राउन्डमा होइन त्यो भाइबै अर्कै हुन्छ कि होइन अनि मैले त्यहाँको इभेन्ट म्यानेजर एकजना साथीसँग कुरा गर्दै थिएँ कि होइन कति समय भयो त प्लान गरेको भनेर भन्दाखेरि उसले के भन्यो होला ग्यास 2 दिन 1 वर्ष आज महोत्सव सक्यो उसले अर्को वर्षको महोत्सवको लागि उसले अहिलेबाट सुरु गरिसक्यो किनभने त्यो महोत्सव 1 हप्ताभरि चल्छ त्यो महोत्सव 1 हप्ताभरि चल्छ त्यहाँ लाख साथीहरू आउनुहुन्छ होइन होइन सहर गाउँ सबै आउँछ नि त होइन उसले 1 वर्ष अब उसले दाइ यो सक्यो अब 1 महिना छुट्टी अनि त्यसपछि हामी अर्कोको लागि होइन अब वर्षमा 1-2 गर्नुहुन्छ होला उहाँहरूले महोत्सव होइन अर्कोको लागि हामी अब लागिहाल्छौँ दाइ अब त हामीले अब बुकिङ गर्न थाल्नु पऱ्यो होइन अब किनभने 1 हप्ताभरि कार्यक्रम होइन त्यो स्टेज त 1 हप्ता बस्छ त्यहाँ होइन अब त्यो के अरे महोत्सवको लागि ल्याउनु पऱ्यो मेबी भारतबाट त्यो रोटी पिङहरू आउँछ होला होइन त्यहाँ त हजारवटा स्टल हुन्छ त्यहाँ 1000वटा के अरे मिलाउनु पऱ्यो के भन्छ भेन्डर्स सबै मिलाउनु पऱ्यो होइन अनि मलाई बडो इन्ट्रेस्टिङ लाग्यो धनगढी जानुपर्छ क्या तराईतिर सबैतिर हुन्छ एक्ज्याक्टली नारायणघाटको होइन So I have this event in Holi I do there and it's a free event. It's for people coming from all walks of life. केही रिस्ट्रिक्सन छैन रक्सी खान मिल्दैन त्यो एउटा पार्ट हो म त लाइफमा फर्स्ट टाइम नेपाल टुर गरिरहेन आई थिङ्क 2014को कुरा मैले काठमाडौँ बाहिर के नै हुन्छ के हामीलाई यो म्यानेजमेन्ट दिएको भनेर सोचेँ मैले आई थिङ्क आई अन्डर एस्टिमेटेड द होल थिङ म गएँ होइन त्यहाँ सबै म्यानेजमेन्ट पहिल्यै भइसक्यो 40 फिटको स्टेज बनाउने 20वटा मान्छे राख्ने बााउन्सर 40वटा कति नै मान्छे आउँछ किन 40वटा राखेर घटाएलाई पैसा बचाउनु पऱ्यो यहाँ भन्ने कुरा भइरहेछ पार्टनरसँग होइन चाहिन्छ बोले के हुन्छ यार के हुँदैन आई वेक अप द नेक्स्ट डे 8 बजिसक्यो बल्ल उसले स्टेज बनाउँदैछ अनि केही भएको छैन कि अनि म चाहिँ यसो गर्छु ब्रो म अलिक फ्रेस भएर चियासा खाएर आउँछु भनेर भनेको आई केम एट अराउन्ड 11:30 एक्ज्याक्टली वाट यु सेड त्यो नारायणघाटको त्यो नारायणी किनारमा म स्टेजमा चढेँ त्यसमा मैले टाउको मात्रै देखेँ अनि त्यसपछि मैले ब्रिज देखेँ मैले बिचमा अरू केही देख्नै सकेन कि यति मान्छे ओ माई गुडनेस एन्ड आई सेड we're going to catch this next time. I mean, next time चाहिँ 50,000 मा गर्दैन यो I mean, it's crazy, man. It's crazy. अनि मलाई अहिलेसम्म पनि के हैन अमाउन्टमा भन अहिलेसम्म पनि मलाई हैन काश मसँग समय र त्यो मसँग त्यो अफ कोर्स सबै धेरै थोक चाहिन्छ हैन एउटा महोत्सवमा एमसी गर्नको लागि हैन आई विश आई हेभ द्याट एन्ड आई विश आई क्यान डु इट अगेन महोत्सवको त्यो रमाइलो त्यो मजा हुन्छ नि हैन त्यो अर्कै हुँदो रहेछ कि सो मैले भन्न खोजेको कुरा चाहिँ हरेक किसिमको इभेन्ट रहेछ कि होइन हाम्रो देशमा होइन हामीले कति ठाउँमा कल्पना पनि गरेको हुँदैनौँ कि होइन यस्तो पनि छ भनेर होइन तर सबैले सबै त गर्नुपर्छ भन्ने पनि छैन फेरि लाइक यु सेड बुटिक एक्सपिरियन्स इज अ फ्यान्टास्टिक अमेजिङ एक्सपिरियन्स होइन यही कुरा यही कुरा गएर के अरे एउटा स्पेसिफिक ठाउँ मेबी कागबिनीमा गएर गर्न सकिन्छ कि मेबी जोमसोममा गएर गर्न सकिन्छ कि यही कुरा चाहिँ बर्दियाको के अरे एउटा स्पेसिफिक ठाउँमा गएर गर्न सकिन्छ कि बुटिकको लागि So events wise there are so many ways and there are so many byproducts coming along the events like कहिलेकाहीँ mass driven हुन्छ कोही media driven हुन्छ कोही experience driven हुन्छ for example let's just talk about the fashion week right now right? Sure. So let's talk about New York Fashion Week right one of the biggest media pullers पनि हो नि तर त्यसको आफ्नै क्याटेगोरी छ हैन सो उसको लागि त्यहाँनिर अटेन्डेन्सहरू एकदमै थोरै हुनसक्छ ह्यान्डफुल अफ हुनसक्छ बट दे आर इन्फ्लुएन्सर्स ओर दे आर लाइक हुन्छ नि उनीहरूले दे सेट अ ट्रेन्ड ओर दे कम्युनिकेट विथ यु नो मिलियन्स अफ पिपल सो कसैले चाहिँ डाइरेक्टली जस्तै बिटिएल भन्छ नि बेसिकली हामी वी आर फोकसिङ इज बिटिएल मार्केटिङ सो
हामीले मासलाई सिधै डिरेक्ट आर्टिस्ट अगाडि राखिरहेको छ जस्तै म्युजिक फेस्टिभल भयो स्पोर्ट्स इभेन्ट्सहरू भयो अब नाउ कमिङ ब्याक टु गेमिङ इन्डस्ट्री फ्यासन इन्डस्ट्री मुभी इन्डस्ट्री दे आर नट पर्फर्मिङ इन फ्रन्ट अफ मिलियन्स अफ पिपल बट वेन दे पर्फर्म द्याट विल बी कम्युनिकेटेड थ्रु आउट मिलियन्स अफ पिपल होइन सो देयर सो मेनी इभेन्ट्स सो मेनी एभेन्युज हरेक चिजहरू छँदैछ what we were talking about. I'll come to this. Hold on, we'll come to this. Monac, okay, I have to give hats off to you and your team. पहिला तिमीहरूभन्दा अगाडि थियो होला नि होइन तर अपट्रेन्डलीले जे गर्यो अपट्रेन्डलीले एउटा सबै धेरैजनाको अहिले जो रोजीरोटी चलिरहेछ होइन त्यसको लागि एउटा बेस बनाइदिएको छ त्यसको लागि ह्याट्स अफ टु यु टेल एभ्रीबडी हाउ अपट्रेन्डली गट स्टार्टेड ओके आई थिङ्क यसको स्टोरी पनि इभेन्टसँगै रिलेट हुन्छ होइन ब्याक इन हाम्रो भनौँ न 2012तिर इभेन्ट गर्ने बेला हामी पनि वी युज टु प्रमोट आवर इभेन्ट होइन कोही साथीलाई प्रोफाइल पिक्चर चेन्ज गर्दैन राइट कसलाई कभर पिक्चर चेन्ज गर्दैन राइट होइन आई थिङ्क होइन यो अहिले नै भइरहेछ कि होइन इट वाज द मोस्ट इफेक्टिभ फर्म अफ प्रमोसन किनकि ठ्याक्क कम्युनिटी ड्रिभन हो कि वी वर नट क्रिएटिङ एड्स वी वर क्रिएटिङ रेकमेन्डेसन्स सो लगभग एमएनएस गइसकेपछि आई वाज थिङ्किङ लाइक आवर टिम अफकोर्स वी आर थिङ्किङ टु क्यास अन दिस आइडिया राइट सो वाट वी डिसाइडेड इज यस्तै कुरा इभेन्ट म्यानेजरको सट्टामा बिग ब्रान्ड्स र एउटा नर्मल साथीहरूको जुन एउटा भनौँ न 200 to 300 फ्रेन्ड सर्कलभन्दा मेबी 10,000 भएको फलोवर्सहरूको लाइक अब सेलिब्रिटी भन्ने कि मोडल्स भन्ने कि बिकज वी डिन्ट नो द वर्ड इन्फ्लुएन्सर्स होइन गरौँ न त भनेर वी स्टार्टेड समर्सबी आई बिलिभ वाज आवर फर्स्ट क्लाइन्ट वी जस्ट वेन देयर वी पिच द आइडिया दे लभड इट वी डिड इट इट वाज द टक अफ द टाउन है ब्याक इन दोज डेज क्लाइन्टसँग कति लिने लाइक क्रिएटरलाई कति दिनै थाहा थिएन कि रेटै थाहा थिएन यस्तो इन्सिडेन्ट भएको छ कि एउटा हामी वी इन्भाइटेड दिस क्रिएटर अहिलेको द टर्म इज क्रिएटर कि इन्फ्लुएन्सर भन्दा नि क्रिएटर भइरहेछ सो यस्तो छ दिस इज द आइडिया विल गिभ यु बेस्ड अन द पोस्ट द्याट यु डु इन फेसबुक दिस क्रिएटर गट एक्साइटेड ल फेसबुकबाट पैसा कमाउन सकिन्छ यस्तो एक्साइटमेन्ट भयो कि हामीले जुन उसलाई रेट दिएको थियो नि भोलिदेखि सबैलाई हाफ रेट गरिदियौँ कि जाँदो रहेछ भनेर कि सो वी आर अफरिङ दिस क्रिएटर एक्स पर लाइक यस्तो एक्साइटमेन्ट थियो कि भोलि सबै क्रिएटरलाई एक्स डिभाइड बाई 2 सेट गऱ्यौँ कि बिकज वी डिन्ट नो द रेट बेसिकली होइन सो अब रोजीरोटी चाहिँ खास उनीहरूले हाम्रो दिइरहेको छ बेसिकली दिस गाइज आर द ब्याकबोन भनौँ न वी आर जस्ट द सपोर्ट सिस्टम है बिकज आई थिङ्क अलिकति यो आम जस्ट ट्राइङ अलिकति डेभिड पनि भयो होला सायद इन्फ्लुएन्सर भन्ने वर्ड क्रिएटर भन्ने वर्डमा अहिले एकदम सोसाइटीमा अलिकति एनभिएस पनि छ कि होइन मलाई पोस्ट गरेको बापत यति अमाउन्ट लिन्छ मेबी दे डु अ फ्री गिग जान्छ रेस्टुरेन्टमा फ्रीमा खान्छ बट देन उनीहरूको जुन ब्याक साइडमा हुने स्टोरी लाइक हार्डली धेरैले देख्या होला कि दे जस्ट सी द ग्ल्यामर द्याट्स अन द स्क्रिन द नन ग्ल्यामर पार्ट द स्लिपलेस नाइट फर देम टु क्रिएट कन्टेन्ट द्याट जस्ट अफ स्क्रिन के 4-5 घन्टा लिएर एडिट गरेर कन्टेन्ट हाल्ने बेलामा के बिग्रिया हुन्छ दे रिडु इट होइन एन्ड त्यही मिहिनेतबाट उनीहरूले क्यास काउन्ट गरेर हो होइन सो या द्याट्स प्रिटी मच इट र आई बिलिभ यो इन्डस्ट्री धेरै ठुलो हुनेवाला छ अझै है यो कन्भर्सेसन गर्दाखेरि आइएम स्योर कतिजनाले होइन अफकोर्स धेरैजना साथीहरूले भन्नुहुन्छ होला तिमीहरूले त मार्केटै पुरै बिगाऱ्यो भनेर होइन बानी बिगाऱ्यो धेरैको तिमीहरू आफू पनि बिग्रियो धेरैलाई अरूलाई पनि बिगाऱ्यो होइन मैले यसलाई पोजिटिभली अगेन आइएम नट सेङ दिस बिकज युआर सिटिङ इन माई टेबल होइन मैले यसलाई कसरी लिन्छु भन्दाखेरि त्यो बिजनेसै थिएन कसैलाई थाहा नै थिएन भनेकै थिएन तिमीहरूले सुरु गरिदियो अब कहाँसम्म अपट्रेन्डलीको कुरा मात्र भने होइन अहिले बजारमा 50वटा डिजिटल कम्पनी छ 50वटा छ होइन अपट्रेन्डली अगाडि पनि थियो होला तर अपट्रेन्डलीले एउटा त्यो बेन्चमार्क सेट गर्यो जसले जेसुकै भन्नुहोस् त्यो मैले मेरो आँखाले देखेँ होइन अब अपट्रेन्डली कहाँ पुग्छ इट्स टोटली अप टु यु एन्ड यो कम्पनी होइन र अरू डिजिटल मार्केटिङ कम्पनी कहाँ पुग्छ इट्स टोटली अप टु देम एज वेल होइन क्रिएटर्सको हकले पनि इट्स द सेम थिङ ब्रान्डको हकले पनि ब्रान्डले कहाँसम्म त्यसलाई पुस गर्न सक्छ समयले बताउँछ होइन आई गिभ यु एक्जाम्पल जुन अघि नै हामीले कुरा गऱ्यौँ नि होइन श्रीको अफिसमा श्रीलाई भेटेको मैले कुरा गरेँ नि होइन त्यतिखेर द्याट वाज माई फर्स्ट इभेन्ट आई स्टिल हेभ द कन्ट्र्याक्ट समर इन माई कता राखेको छु मैले होइन त्यतिखेर वाट आई चार्ज अफकोर्स आई ह्याड जिरो नलेज अबाउट होस्टिङ एन इभेन्ट होइन स्कुलमा एकचोटि होस्ट गरेको थिएँ क्यारे मैले द्याट्स अबाउट इट होइन अफकोर्स वाट आई गट पेड वाज एट द टाइम
भेरी म एकदम खुसी होइन वाट रबिन दाई साइन द चेक फर म एकदम खुसी होइन अब त्यो दिनदेखिसम्म आएर 15 वर्ष 15 वर्ष त दिएँ नि त मैले होइन 15 वर्ष दिइसकेर त्यो 1000वटा सो गरिसकेपछि मैले एक थोक के सिकेँ भन्दाखेरि मैले अघि नै भन्दै थिएँ टु समबडी एल्स हिजो भर्खर मैले टिजिएफको सो गर्दाखेरि म आफै पनि छक्क परेँ कि मैले एक थोक नयाँ गरेँ होइन अनि मैले अरे बाफ्रे मैले यो नयाँ गरेँ यार होइन मैले हिजो भर्खर टिजिएफको सोमा पनि एउटा नयाँ कुरा सिकेँ आफ्नै बारेमा कि अनि मैले यार पहिला किन मैले यो सोचिनँ यार पहिला मैले यो कुरा किन गरिनँ भनेर होइन सो एभ्री डे आइ एम लर्निङ एज वेल होइन अब कमिङ ब्याक टु द पोइन्ट people hire me not because I speak well. People hire me because if something goes wrong, I know how to fix it. होइन कतै न कतै केही न केही बिग्रियो भने केही न केही बनाउन आउँछ मलाई किनभने त्यो मैले यति गल्ती गरिसकेँ होइन कि त्यो गल्तीबाट मैले यति सिकिसकेँ होइन र अझ गल्ती गर्नेछु र त्यसबाट सिक्दै जानेछु हिजो टिजिआई पनि मैले एउटा गल्ती गरेको थिएँ जुन अडियन्सलाई थाहा छैन होला मलाई थाहा छ होइन अब त्यो अफकोर्स आफूलाई थाहा हुन्छ नि त होइन अब पैसाकै कुरामा आउँदाखेरि थ्याङ्क्स टु अल 4 of you guys सिन्स अल 4 of you guys आर पार्ट अफ दिस इभेन्ट October 1st को होइन मैले एउटा बडो राम्रो कुरा के सिकेँ भन्दाखेरि साथीभाइहरूसँग काम गर्दाखेरि पनि थ्याङ्क्स टु अल 4 of you पर्सनली मेरो एउटा नयाँ MOU भन्दैछ कि होइन जुन मोस्ट प्रब्ली बिपिन हेज टु साइन टुडे ओर टुमोरो होइन तिमीहरू चारैजनाको यो October 1 को इभेन्टमा चाहिँ मैले एउटा ठुलो कुरा चाहिँ त्यो एउटा सिकेँ कि मैले होइन साथीभाइसँग काम गर्दाखेरि पनि एउटा चाहिँ कन्ट्र्याक्ट चाहिँ बनाउनु पर्ने रहेछ October 1 पछि सिक्न मिल्दैन क्या October 1 पछि होइन त्यो एउटा आँखा चाहिँ खुल्यो कि होइन थ्याङ्क्स टु अल 4 of you होइन मैले त्यो रियलाइज गरेको थिएँ तर थ्याङ्क यू होइन सो मैले भन्न खोजेको कुरा चाहिँ नट जस्ट टु इभेन्ट कम्पनीज होइन हरेक आर्टिस्टलाई चाहिँ त्यो एउटा पेडिस्टलमा चाहिँ राखिदिनु पर्ने रहेछ कि त्यो आर्टिस्ट सानो होस् या ठुलो होस् होइन सानो या ठुलो इट डजन्ट म्याटर रहेछ होइन त्यो दिन रबिन दाईले मलाई त्यो पेडिस्टलमा नराखिदिएर काम नदिदिएको भए आई वोन्ट बी सिटिङ हियर एन्ड डुइङ दिस पडकास्ट विथ यु गाइज होइन ओर विथ सो मेनी डिफ्रेन्ट पिपल होइन अब यहाँ एउटा सन्दर्भ के छ भन्दाखेरि चाहिँ बाटो खनिदिने कि जस्तो अपट्रेन्डीले बाटो खन्यो रितेशले अघि नै भने जस्तो होइन यो इभेन्ट गर्दाखेरि बाटो खन्दैछु मैले होइन बाहिरबाट ल्याउँदाखेरि सकिन्छ होला श्रीले भने जस्तो पार्टी नेपालले पहिला बाटो खनेको थियो बिचमा फेरि डिजिटल एस्पेक्टबाट हामीले बाटो खन्न खोज्यौँ र अहिले आएर वेयर वी स्ट्यान्ड इज बिकज अफ वाट द प्रेडिसेसर्स डिड एन्ड वाट यु डिड होइन सेम थिङ विथ बिपिएम सेम थिङ विथ आर्बिट्री मलाई डे 1 थाहा छ आर्बिट्रीको भिक्ट्रीको त्यो के अरे ओपनिङ के भन्छ त्यसलाई त्यो लन्च पार्टी याद छ मलाई होइन एन्ड हाउ फार आर्बिट्री इज कम एन्ड अल द अप्स एन्ड डाउन्स द्याट यु गाइज हेभ ह्याड होइन सो यही सन्दर्भमा भन्दाखेरि पैसाको हिसाबले क्या लास्टमा त सबैजनाले त त्यो रोजीरोटी होइन सबैले उसले अघि नै रितेशले पनि भन्यो आर्टिस्टले पैसा कमाउनु पर्छ भन्ने भयो नि त लास्टमा आर्टिस्टले पनि पैसा कमाउनु पऱ्यो इभेन्ट म्यानेजमेन्टले पनि पैसा कमाउनु पऱ्यो गभर्मेन्टले पनि पैसा कमाउनु पऱ्यो त्यहाँ उभिने एउटा जो साथीले चाहिँ चिया बेच्दैछ उसले पनि पैसा कमाउनु पऱ्यो स्टलमा होइन सबैले कमाउनु पऱ्यो नि त होइन इभन कस्टमर पनि एउटा लेभलमा एन्टरटेनमेन्ट कमाउनु पऱ्यो केही न केही चाहिँ देयर इज अ गेन फर एभ्रीवन because there is no sustainability without profitability okay? That's the point Absolutely. There you go. So just wrapping what I wanted to share होइन सो त्यो पैसा त इन्फ्लेसन अनुसार बढ्नु पनि त पऱ्यो नि होइन र होइन तिमी इन्फ्लुएन्सर मार्केटिङ गर्छौ होइन यु गो एड एन्ड डिल विथ के अरे आर्टिस्ट होइन यु गो एड एन्ड डिल विथ आर्टिस्ट एभ्री डे होइन यु गो एड एन्ड डिल विथ आर्टिस्ट एभ्री डे एज वेल होइन इन एभ्री एस्पेक्ट कतै न कतैबाट होइन त्यो आर्टिस्टले पनि त उसले 5 वर्ष अगाडि कमाउने पैसा आज कमायो भने त इन्फ्लेसनले त उसलाई त सस्टेन गर्न त सकेन नि त उसले त पैसा त बढिरहेछ आज भर्खर गएको थियो $130 पुग्यो होइन वेलकम टु द्याट होइन यसमा चाहिँ एज इभेन्ट म्यानेजर्स एन्ड प्रब्ली म्यानेजिङ आर्टिस्ट होइन लाइक यु होइन वेन यु टक टु ब्रान्ड्स त्यो ब्रान्डलाई त भन्ने काम त तिमीहरूको पनि त हो नि होइन र कि ए बाबा तिमीले त मसँग 5 वर्ष अगाडिको पैसा लिएर त म गर्न सक्दिनँ इभेन्ट होइन त्यो आर्टिस्टले पनि कमाउनु पऱ्यो मैले पनि त कमाउनु पऱ्यो नि इन्फ्लेसन त हेर भन्ने चाहिँ आइ एम आस्किङ अल फर इफ यु do you do that and how is the response from sponsors or from XYZ that you work with? Can please make everybody understand. There are alikati multiple factors involved हुन्छ कि for example अब इन्फ्लेसनको कुरामा त if you think about data को price मोबाइल डेटाको प्राइस त्यो पनि त घट्दैछ नि बढ्नु पर्ने हो नि त इट्स अल अबाउट सप्लाई एन्ड डिमान्ड आई बिलिभ होइन आइम नट ट्राइङ टु से कि आर्टिस्टहरूको डिमान्ड अफकोर्स विथ टाइम इन्क्रिज हुनुपर्छ बिकज उनीहरूको एक्सपिरियन्स हुन्छ उनीहरू दे गेट बेटर विथ इच एन्ड एभ्री पर्फर्मेन्स एन्ड दे पुट अ लट अफ हार्ड वर्क एन्ड अल होइन बट देन अगेन आर्टिस्टको साइडबाट पनि त
ग्रोथ हुनु पऱ्यो आर्टिस्टको साइडबाट पनि त नयाँ आउनु पऱ्यो डिमान्ड त क्रिएट गर्नु पऱ्यो नि लाइक सज्जनले राम्रो गरिरहेछ होइन we did 1974 AD and it was huge Albatross, Portico, right? I mean, yeah. So many artists. तर उनीहरूको आर्टिस्टहरूको के छ भने दे अन्डरस्ट्यान्ड देयर डिमान्ड के एन्ड दे सप्लाई इट अकर्डिङली के दे आर नट पर्फर्मिङ इच एन्ड एभ्री विक होइन म सन्डे मन्डे ट्युजडे भने एभ्री डे त गरिरहेको एकदमै छैन इम्पोर्टेन्ट छ यो कुरा। द्याट इज भेरी इम्पोर्टेन्ट के त्यो अनि अर्को कुरा पनि हो नि क्वालिटी पनि त म्याटर गर्छ नि लाइक एउटा आर्टिस्ट छ अरे उसले ओपनिङमा के गाउने थाहा छैन त्यहीँ गएर डिसाइड गर्छु भन्ने छ क्लोजिङमा के गर्ने थाहा छैन भने त प्र्याक्टिसै गरेको छैन होइन वी नो अ लट अफ दोज ब्यान्ड पनि होइन त्यसको भन्दै अहिले एक्सपेन्सिभ भन्दामा यु क्यानट पे एज इक्वल एज रियली वेल डिजर्भ आर्टिस्ट मेहनत पनि त हुनु पऱ्यो एन्ड इट्स भेरी अभियस कि यो कुरा चाहिँ कि हामीले यो कुरा अब स्पोन्सरको कुरामा फेरि अघि हजुरले पनि भन्नु स्पोन्सरको कुरामा स्पोन्सर आई थिङ्क आई रियली बिलिभ कि एउटा राम्रो इभेन्टमा नि भ्याल्यु एडिसन हो कि नट द प्राइमेरी फ्याक्टर के स्पोन्सरले हामीलाई इनेबल गर्छ कि हामीले हाम्रो आफ्नो बजेटले गर्न नसकेको चिज प्रोडक्सन भ्यालु होस् अर बेटर सिक्योरिटी होस् अर बेटर स्टेज हो वाट एभर हुन्छ नि स्पोन्सर हेल्प गर्ने कुरा मात्र हो नि त होइन आर्टिस्टलाई कति पे गर्ने भने त इट्स नट स्पोन्सर के इट्स द इभेन्ट अर्गनाइजर बट म पर्सनली जज गर्छु कि फर इक्जाम्पल एउटा ब्यान्डमा दुईजना आर्टिस्ट छ र 10जना आर्टिस्ट छ आई क्यान पे द सेम नि त बट देन अगेन दुईजना सुपर फेमस छ अनि उसले मलाई पनि भ्याल्यु एड गरेर उसको डिमान्ड पनि रेभेन्यू गर्दा अभियसली आई विल पे इट्स नट जस्ट अ लट अफ फ्याक्टर हुन्छ कि एन्ड इट्स नट जस्ट अबाउट द ट्यालेन्ट पनि कि Sure, बिपिन यही कन्भर्सेसनमा पनि होइन ल तिम्रो 4जनाको मात्र छैन होला आइम पुटिङ अल अफ एभ्रीबडी इन अ सेम पुल अहिले है डोन्ट माइन्ड है तर मेजोरिटीमा सुन्छ नि स्पोन्सरले पैसै दिएको छैन मिलाइदेऊ न होइन स्पोन्सर अलवेज ब्लेमिङ द स्पोन्सर टु गो एड एन्ड नट पे द आर्टिस्ट होइन बुझिदेऊ किनभने स्पोन्सरले मलाई पैसा दिएको छैन भनेर होइन सो अफकोर्स कतिजनाले मैले यो भनेको कुरा रिलेट गर्न सक्छ होला नि त होइन हाउ टु नट सल्भ बट हाउ टु मेक इट सिम्पल डाउन द रोड फर द नेक्स्ट जेनेरेसन फर्गेट अबाउट नाउ So I think एउटा perspective I think is too many things like too many people are chasing to one सानो particular sponsor के होइन हामी अहिले नि इभेन्ट स्पोन्सर भने there are like 3 to 4 liquor companies होइन that's it so यदि म liquor companyको like marketing manager or like MD भए भए I would have like 100 of options to choose के अघि त्यसले भनेको छु क्रिसमसको इभेन्टको 5जनाले नि प्रपोजल दिइरहेछ होइन 10 वर्ष गरिरहेको इभेन्ट कम्पनीले नि प्रपोजल दिइरहेछ उसँग यति अप्सन छ राइट सो एउटा ल्याक इज लाइक हाम्रो पर्सपेक्टिभमा वी शुड ह्याभ मल्टिपल अफ इन्डस्ट्री एज ए स्पोन्सर कि एउटै मात्रै पुल हुँदैन नि त जस्तै अपट्रेन्डलीको केसमा आई थिङ्क देयर आर लट अफ क्याम्पेन्स द्याट इज क्याम्पेनको वर्थ इज बिगर देन एनी अफ द बिगेस्ट लाइक इभेन्ट द्याट आई हेभ डन होइन बिकज उनीहरू लिकर कम्पनी थिएन होला कि राइट सो एउटा सानो एङ्गल क्यान बी इभेन्ट म्यानेजर्स लाइक अस सुड बी एबल टु इनोभेट इभेन्ट्स नि यस्तो इनोभेसन गर्नु पऱ्यो कि लिकर मात्रै होइन यो पनि मेरो पोटेन्सियल स्पोन्सर होस् बिकज सबैलाई अपर्च्युनिटी चाहिरहेछ होइन आइम 100% स्योर एउटा कम्पनी एक्सले 10 वर्ष अगाडि प्रमोसनमा स्पेन्ड गर्ने र आज गर्ने त आकाश पातल फरक होला नि होइन भनेको म्यासिभ भाषण मोनाक तिमीले होला नि भन्न मिल्दैन कि बिकज यु डाइरेक्टली वर्क विथ दिस पिपल छु होला अफ कोर्स होला हैन छ कि छैन भन न इभेन्टमा त्यो लेभलको ग्रोथ भएको छैन होला हैन ओके होल्ड अन सो तिमीले होल्ड अन बिपिन 1 सेकेन्ड तिमीले अपट्रेन्डली स्टार्ट गर्दाखेरि XYZ ब्रान्डले तिमीलाई भनौँ न ल 100 रुपियाँ दिएको थियो होइन यसलाई प्रमोट गर एक्स अमाउन्ट अफ के अरे के भन्छ यसलाई इन्फ्लुएन्सर्स ल्याऊ भनेर होइन अहिले त्यही ब्रान्डले होइन 100 रुपियाँ दिएर त्यही एक्स अमाउन्ट अफ इन्फ्लुएन्सर्स खोज्छ कि 1000 रुपियाँ दिएर त्यही अमाउन्ट अफ इन्फ्लुएन्सर्स खोज्छ त होइन अफकोर्स द रेट र सबै कुरा क्याम्पेनको भल्युम ठुलो भएको छ भनौँ न जस्तै हामीले सुरु गर्ने बेलामा बिगेस्ट इन्फ्लुएन्सर वाज दोज अर क्रिएटर जोसँग 10,000 इन्स्टाग्राम फलोवर थियो कि लिटरली 10,000 3,000 थियो आज देव गन टु 1 million नट जस्ट इन्स्टाग्राम अझै टिकटकले गर्दा एभ्री डे देयर आर न्यू 100 क्रिएटर्स एभ्री डे कुनै बेला हामीसँग 200 लिस्ट अफ क्रिएटर्स हुन्थ्यो आज 1000 प्लस छ कि I'll give you an example यसमा है एकजना अलिकति दाइ कन्फ्युज पनि के हुँदैन मलाई भने देयर नो एभ्रीवन दुईटा कुरा हुन्छ कि एउटा इज ब्रान्डको इभेन्ट एन्ड ब्रान्डको क्याम्पेन अर्को इज इभेन्ट म्यानेजमेन्टको इभेन्ट एन्ड इभेन्ट म्यानेजमेन्टको क्याम्पेन लाइक फर इक्जाम्पल वी डु इभेन्ट हाम्रो आफ्नो इभेन्ट हुन्छ सज्जनको इभेन्ट इट्स स्पोन्सर्ड बाई समवन बट इभेन्ट त रितेशको थियो नि त
होइन when we did 1974-80 or when we did our event like Holi New Year हुन्छ नि that is our event, but then again we also do events for the brand the brand को आफ्नै हुन्छ नि त. It can be something like हुन्छ नि conference जस्तो or like that gala dinner in the 5-star hotel, or it can be like हुन्छ flea market or whatever, but those are sponsor को लागि क्रिएट गरेको हुन्छ. नेपालमा चाहिँ यो कुरा चाहिँ मलाई अति नै चित्त बुझ्दैन कि when sponsor commit something उनीहरूले 3-4 महिना त I mean, I'm not gonna even talk about that. but अहिले आएर चाहिँ एकछिन के जुलाइदिन्छ भन्नु खोजे कि पेमेन्टको लागि भन्नु खोजे? ओके श्योर. We have got, it's not that they will not pay because हुन्छ नि अघि MOU को कुरा that is very important. No, thank you Bipin. Thank you very much my brother. Look at my eyes brother. I know. ठिक हो त्यो कुरा ठिक हो भन्नु खोजिरहेको. No, यस्तो recently I was in this panel discussion in हाम्रो के अरे युनेस्कोले गरेको इभेन्टमा स्तुति थियो अनि त्यहाँ पनि यो कुरा निस्केको थियो कि हाउ टु सिक्योर एउटा आर्टिस्टको पेमेन्ट भने वान थिङ यु हेभ टु डु इज MOU कन्ट्र्याक्ट एउटा त गर्नै पर्छ. तर ब्रो MOU ले मात्रै कहाँ भइरहेछ त? आई थिंक आई साइन अ कन्ट्र्याक्ट फर 30 days पेमेन्ट आज 8 महिना भइसक्यो. आई बी भेरी ब्लन्ट हैन. नो बट देन अगेन हामी हामीलाई त कसरी फोन आउँछ म घर आउँदैछु पैसा लिनलाई. हामीले नि कमिटमेन्ट अगाडि गरे हुन्छ नि त. मैले भने इफ वी मेक अ मिस्टेक हाम्रो त पैसा काटिदिरहेछ स्पोन्सरसिप्सबाट हैन, बट अकर्डिङ टु द कन्ट्र्याक्ट त त्यहाँ 30 days पेमेन्ट लेखेको छ. आज XYZ स्पोन्सरको 8 महिना भइसक्यो ब्रो. आई हेभ पिपल टु पे एज वेल. तर ब्रान्डको लागि चाहिँ त्यो कन्ट्र्याक्टको भ्याल्यु छैन. हामीले मिस्टेक गऱ्यो भने त्यो कन्ट्र्याक्टको भ्याल्यु छ क्या. तपाईँले यो लेख्नु भएको थियो यो त कमिटमेन्ट पुरा भएको छैन, यो त पैसा काटिदिन्छु म तपाईँको. अहिले आएर त हामी अब के पनि गरिसक्यौँ. वी हेभ द सेपरेट बजेट रोटेसनको लागि हुन्छ मिलाउनलाई के गर्नै भइसक्यो कि यु नो लाइक वी हेभ एउटा पुल अफ अमाउन्ट अफ मनी कि वी नो कि यो पेमेन्ट ढिलो आउँछ. सो one thing I'll tell you. ढिलो आउने रोटेसन. Sanjay. So the first thing that we have to remember, all these guys, we started our career with event management. Of course. Now, our main source of income is not event management. I still remember Durbar Restaurant Festival 2014-13 तिर होला. त्यतिखेर मैले एमसी गरेको थियो त्यो. म मालका दिदी होला. सञ्जयलाई त धेरैचोटि आई थिङ्क वी हायर्ड हैन. सो त्यतिखेर आई स्टिल रिमेम्बर Monayac was doing amazing things. So Monayac was also looking after a few other things. And Monayac la मैले त्यतिखेर भन्थे भाइ, if you want to start a career in event management, the first thing is that if you think you're going to make money, then drop it. Right? I told him right then. म कम्प्लिट गरेँ यो कुरो. अहिलेसम्म हिट हान्छ कि भाइ तिमीले इभेन्ट म्यानेज गरेर पैसा कमाउँदैन मान्छे कमाउँछु भन्नुहुन्थ्यो क्या दाइले. एन्ड आई क्यान्ट एग्री मोर. आजको सिचुएसनसम्म पनि आई थिङ्क भोलिसम्म पनि इज द PR इज द पिपल द्याट द कनेक्सन. त्यो कुरा नै हाम्रो अर्निङ हो, बिगेस्ट अर्निङ. या दाइ प्लिज कन्टिन्यू. सो त्यतिखेर मलाई के फिल भयो भने कति इभेन्ट गऱ्यो जहिले पनि क्लाइन्ट्सहरूको दुईवटा अब्जेक्टिभ बेसिकली. लाइक फर इक्जाम्पल वाट आई अन्डरस्ट्यान्ड अघि तिमीले भन्यो नि उनीहरूको क्यालेन्डर हुन्छ, दे हेभ टु अप्रुभ फ्रम द बोर्ड्स एन्ड देन उनीहरूको प्लानिङ्सहरू हुन्छ. सबै अप्रुभ गरिसकेपछि दे क्यानट मेक चेन्जेस. वी हेभ टु एप्रिसिएट द्याट. दे आर अल्सो डुइङ जब्स. दे हेभ टु डेलिभर थिङ्स टु समबडी होइन. उनीहरूले पनि एन्सर त गर्नु पऱ्यो. हामीले लाने बित्तिकै दामी छ बबाल छ यो बबाल मान्छे हुन्छ तिमीहरूको डिजाइनभन्दा बबाल भन्दैमा पास गर्नु त हुने कुरा हुँदैन होइन. उनीहरूको पनि प्रोसेस त हुन्छ नि. सो वी हेभ टु एप्रिसिएट द्याट. सो अहिले हामीले दसैँ फेस्ट पनि हाम्रो आर्टले गरे हो. हामीले यदि क्लाइन्टलाई फोकस गरे भयो यो इभेन्ट सोच्दैन थियो हामीले, किनभने हामी त यत्रो वर्ष भइसक्यो. वी वुड नो द्याट जस्तै यु नो एन्सलले अब ब्रान्डको नामले एउटा ब्रान्डले अस्ति भर्खर दशरथ रङ्गशालामा एउटा इभेन्ट गर्नु खोज्यो. उनीहरूको बजेट 4-5 करोड थियो हो, तर गर्न सकेन. अर्को ब्रान्डले त्यस्तै 4-5 करोडको बजेट बनायो, गर्नु खोज्यो, गर्न सकेन. न हामीले पिनट्स पैसा माग्दा नि उनीहरूले दिइरहेको छैन. किन भन्दा त्यो भने उनीहरूको क्यालेन्डरमा थियो, उनीहरूको बोर्डबाट अप्रुभल भइसकेको थियो होइन. किनभने पब्लिक कम्पनीज हो, दे हेभ टु जस्टिफाई, दे हेभ टु एन्सर अल अफ थिङ्स, अल अफ द प्रोसेस आर देयर. अब आज हामीले के सिक्दैछौँ अथवा हामीले के अचिभ गर्न खोजिरहेको छौँ भन्दाखेरि नाउ अल द फेस्टिभल्स, म्युजिक फेस्टिभल्स अल अक्रस द वर्ल्ड कुन चाहिँ ब्रान्ड प्रेजेन्स हुन्छ? नो, वी प्रेजेन्ट एन्ड हु इज गन हेल्प अस विथ कन्ज्युमर्स. द्याट्स हाउ द इकोसिस्टम वर्क्स. त्यो वी हेभ टु क्रिएट द्याट. ओके. नेपालमा चाहिँ यस्तो छ कि आज कमिङ ब्याक टु पेन भाइ, आज कमिङ ब्याक टु पोइन्ट, लुक एट अस. हामीले इभेन्ट म्यानेजमेन्ट गरेको यत्रो वर्ष भइसक्यो. इभेन्ट म्यानेजमेन्टको हामीले सबै मान्छेहरू प्रायः सबैले भन्थ्यो कि वी हेभ द बेस्ट PR. अहिले पनि भन्छु म वी हेभ द बेस्ट PR. तर हाम्रो अहिले सोर्स अफ इन्कम कसैको पनि इभेन्ट म्यानेजमेन्ट छैन कि होइन.
त्यो भएर जति पनि मान्छेहरू यङ्स्टर्सहरू हु वान्ट्स टु कम ओभर फर द इभेन्ट म्यानेजमेन्ट एभ्रिथिङ दे हेभ टु रिलिजियसली बिलिभ इट्स प्यासन ड्रिभन इट्स एनर्जी ड्रिभन एन्ड यु हेभ टु बी अ फुल इन अर्डर टु गेट इन टु इभेन्ट म्यानेजमेन्ट इन्डस्ट्री स्योर यो कन्भर्सेसन गर्दाखेरि होइन आई लभ दिस स्टोरी के होइन एन्ड आई वान्ट दिस स्टोरी टु बी बिग डाउन द रोड होइन हिमालयन ड्राइभरमा बसेर कफी खाँदै थिएँ म कि लास्ट इयरको कुरा हो अनि त्यसपछि एकजना दाजु आउनुभयो होइन अनि उहाँले हि लुक्ड एट मी एन्ड त्यो हुन्छ कि अहिले आएर चाहिँ हुन्छ नि होइन बिन डुइङ दिस सिट फर सो लङ द्याट म थाहा हुन्छ कि होइन उहाँ आउनु पनि तिमीलाई मैले इभेन्टमा देखेको भन्नुभयो कि होइन हजुर भनेर भने अनि तिमीले एमसी गरिरहेको थियौ भनेर भन्नुभयो होइन हजुर भनेर भने तिमी के गर्छौ भनेर भन्नुभयो कि मलाई होइन अनि मैले दाइ म इभेन्टै गर्छु द्याट्स what I do होइन अफकोर्स रेडियो टेलिभिजन आफ्नो ठाउँमा छ तर त्यो त म एज अ फ्रिलान्सर गर्छु होइन माई कोर हाउ आई रन एन्ड हाउ आई इट इज इभेन्ट्स होइन उहाँले होइन होइन बुझेँ तर तिमी गर्छौ के भनेर उहाँले भन्नुभयो कि मलाई होइन एन्ड द्याट गट मी थिङ्किङ कि एन्ड आई स्टिल थिङ्क अबाउट द्याट अफकोर्स उहाँ नथिङ अगेन्स्ट हिम होइन अफकोर्स उहाँलाई भने कि यही हो मेरो जागिर होइन श्रीले अघि नै भनेको कुरामा जुन मोनाकलाई अघि नै भन्यो भनेर भन्यो नि होइन नेभर मेक पैसा कमाउन नगर भनेर होइन पर्फेक्ट ग्रेट प्यासन फलो गर्यो होइन अफकोर्स पैसा पनि अहिले कमाइरहेछ होइन कतिजनाको रोजीरोटी चाहिँ आर्टिस्टको हिसाबले के होइन यही एउटा स्पेसिफिक काम गरेर हुँदो रहेछ कि होइन मैले कतिजना कलाकारहरूसँग बसेको छु कि होइन एक्टर हुनसक्ला म्युजिकमा हुनसक्ला अथवा केही दिन अगाडि आर्टिस्टहरू आउनुभएको थियो कि पेन्टर्सहरू आउनुभएको थियो होइन कन्टेम्पोरेरी आर्ट गर्ने होइन अनि उहाँहरूले पनि त्यही भन्नुभएको थियो कि यही त हो हामीले जानेको दिस इज वाट वी नो होइन एन्ड दिस इज द ओन्ली थिङ हाउ वी सर्भाइभ कहिलेकाहीँ सर्भाइभै गर्न गाह्रो थियो भनेर भन्नुभएको थियो कतिजनाले होइन एन्ड आई थिङ्क अबाउट द्याट टु एभ्री सिङ्गल डे इभन टुडे के इन्डस्ट्री द्याट आई थिङ्क अबाउट इट के एन्ड आई रिलाइ अन यु टु लिभ Are you guys getting me what I'm trying to say? Yes. I literally rely on Shree, Ritesh, Monayac, Bipin, and many other event managers and many other agencies to live, literally. हुन्छ नि होइन यो भन्दाखेरि प्लिज रितेश यो भन्दाखेरि स्योर तर यसमा जस्तै अगेन वी बिन टकिङ सो मच अबाउट आर्टिस्ट उसको सर्भाइभल हो तर आई थिङ्क एउटा इभेन्ट म्यानेजमेन्टले अर्को एउटा डाइभर्सिफाइड मतलब अर्को एउटा पार्टमा हेर्दाखेरि साउन्ड लाइट इन्जिनियरिङ स्टेज प्रोडक्सन सिक्योरिटी क्यामराम्यान त्यो त अनगिनतै छ कि आई थिङ्क मैले हिजो एउटा लिस्ट बनाउँदै थिएँ आई थिङ्क वी हेभ अराउन्ड लाइक 30-35 वेन्डर्स के सो मैले भने मान्छेले फ्रन्ट साइडबाट हेरिरहेछ त इट टुक हिम 3 months to get approvals for the venue. Now it's taken 1 month for us to collect everyone. Sound system it's hard vendors होला के एक्ज्याक्टली होइन बिफोर आई फर्गेट आउट अफ द कन्टेक्स्ट होइन हामी पैसाको कुरा गरिरहेको थियौँ टिकटको कुरा गरिरहेको थियौँ अब आर्टिस्टले कति कमाउनुपर्छ 10 वर्ष अगाडि अहिले होइन आई थिङ्क मेरो लाइफको फर्स्ट इभेन्ट केम आउट अफ एक्सिडेन्ट म एउटा क्लबमा थिएँ दरबारमाको आई विल नट नेम इट होइन अनि मैले चाहिँ Is the club still there? या इट्स स्टिल देयर द क्लब इज We know which club it is. होइन मैले चाहिँ अब म त इन्डियाबाट पढेर पार्टी गरेर आएको मान्छे मैले यस्ता पनि क्लब हुन्छ इन्डियामा पार्टी गर्नुपर्छ एन्ड द्याट गाई गट रियली अफेन्डेड हि वाज अप्यारेन्टली द ओनर अफ द क्लब तिमी गर नि त भाइ गरिदिन्छु नि त मै गरिदिन्छु नि यसभन्दा खतरा मान्छे ल्याइदिन्छु भने म यसमा पढिरहेको थिएँ अनि गर नि त ल भाइ कहिले गर्ने भने मैले त ल 15 दिनको टाइम दिनुहोस् म गरिदिन्छु भने मैले गरेँ एन्ड आई थिङ्क आई पुस्ट एभ्री वान सो हार्ड इट वाज अ सोल्ड आउट इभेन्ट हि एक्चुली बिलिभ मी म त फ्लुकमा गर्दै हो नि त त्यो इभेन्ट सो द क्याच इज समथिङ एल्स द क्याच इज त्यति बेला मैले 1000 रुपियाँ टिकट राखेको थिएँ आज 12 वर्षपछि पनि मैले 1000 रुपियाँ टिकट राखिरहेको छु त्यति बेला पनि मान्छेलाई महँगो लाग्थ्यो आज पनि मान्छेलाई महँगो लागिरहेछ कि दिस इज होइन मैले आइ एम सो सक्ड के मैले भने अब हामी कति मेहनत गरिरहेछौँ कि मान्छे मोटरसाइकलबाट गाडी चढ्छ म मोटरसाइकलबाट स्कुटरमा आइसकेँ क्या तर विर अल प्यासन ड्रिभन दाइ आई स्वेयर गट आई थिङ्क मैले लाइफमा यदि केही दिलले मनले 24 hours 38 hours 68 hours 40 100 hours गर्न सक्छु भने इभेन्ट छ कि आई थिङ्क आई हेभ ह्याड माई अप्स एन्ड डाउन्स इन लाइफ होइन तर म इभेन्ट्सको लागि कहिले पनि नाइ भन्न सकिनँ के होइन सो again we've earned people, we've earned a lot of PR, we have other works, सबैको business आफ्नो ठाउँमा छ तर again दाइले भने जस्तै you want to get into this business it's like a quicksand you cannot get out of it. You're stuck. होइन you can hold on to it for a while होइन जति होल्ड अन गरे त्यति पलिस हुँदै जाने होला इभेन्टमा स्किल्समा तर मैले होइन people need to understand यत्रो मेहनत लाग्छ क्या आई थिङ्क देयर वर कोर्सेस इन स्लिङ्टन once upon a time about event management
मै बुझाइदिन्छु 2-4 दिनमा होइन तर प्लिज हाम्रो मेहनत हेर्नु पऱ्यो क्या मान्छेलाई आई थिङ्क whoever is listening please pay for the events that we do for you यो कुरामा कि ओभर द इयर्स होइन गाइज we're gonna sit here for another 1-2 hours I already know है कसैलाई टोयलेट जान्छ भने प्लिज रेज योर ह्यान्ड्स ल अब यो इभेन्टको कुरामा प्लिज इभेन्टको कुरामा अब बाहिरबाट हेर्दाखेरि चाहिँ हुन्छ नि खालि मान्छेले कम्प्लेन मात्रै गर्छ सिक्योरिटी भएन देखि लिएर चाहिँ भिजुअल्स स्टेज ब्याम्बू पार्टिसन के कुराहरू छ होइन बट कहिले पनि सोध्दैन कि ओहो कति धेरै काम छ भनेर हुन्छ नि लाइक यो हाम्रो इभेन्टको लाइक द लिस्ट विच वी आर फलोइङ हुन्छ नि रातमा निन्द्रमा पनि त्यो आउँछ कि हुन्छ नि कहिलेदेखि मलाई त 1 महिनादेखि निन्द्रै लागेको छैन ब्रो आई थिङ्क आई बिन टेक्स्टिङ इन द ग्रुप लाइक 4 बजे बिहान एक्ज्याक्टली के 5 बजे बिहान या अब कस्तो हुन्छ नि अब दिस टाइम यो इभेन्टमा चाहिँ मैले टेक्निकल स्टफहरू मेजरली हेरिरहेको छु एन्ड दिस बोइज आर डुइङ उनीहरूको चाहिँ यो मार्केटिङमा यिनीहरू मेजर बवाल काम गरिरहेको छ एभ्रीबडी नोज अबाउट द इभेन्ट होइन मलाई चाहिँ अहिले नाउ मेरो मेन काम आइरहेको छ होइन अनि हुन्छ नि या मेन काम होइन अनि यो स्केलमा हुन्छ नि साउन्डको 3-4 जना भेन्डर्स होइन इन्जिनियर आउँछ भेन्यूमा लान्छ होइन यति सामान चाहियो भन्छ होइन भेन्डरलाई भन्छु सबै भेन्डर मिलाएर पनि यति सबवुफर नेपालमै छैन भन्छ होइन एन्ड देन लाइक हुन्छ नि एड मोर भेन्डर्स एड मोर होइन यताउता आई थिङ्क वी हेभ 700 जति हाम्रो चाहिँ टोटल क्रू फर द होल इभेन्ट के त्यो मैले फुड म्यानेज गर्नु परिरहेको छ सो आई नो दिस फिगर्स अहिले होइन सो टेक्निकल कुरामा देयर सो अब यो पालिको द स्क्रिन द्याट वी आर युजिङ इज प्रब्ली द प्रब्लम आई नो द बिगेस्ट एलइडी स्क्रिनको हुँदैछ होइन एन्ड यहाँ चाहिँ मैले एभ्री पिक्सल इज इम्पोर्टेन्ट भनेरै नै मैले लाइक बाहिरको केटाहरूसँग पुरा कोअर्डिनेट गरेँ दे सेन्ड अस द डिजाइन एउटा प्यानल यसरी राख्ने भनेर डिस्क्रिप्सन आएको छ कि एन्ड वी हेभ 4 days to fix all this के 4 days to set it up which is insane मेरो every you have 3 days you don't have 4 days आज त सञ्जयले कुरा गर्दै सकाइदियो यो पडकास्ट आइन्जेलसम्म मोस्ट प्रोबब्ली 1 day एक्ज्याक्टली अब त्यो सबै सेटअप गर्दाखेरि नि होइन एनिथिङ क्यान गो रङ नि बट आई डोन्ट ह्याभ द्याट के भन्छ margin of error. You don't have privilege. मेरो every 4 days every hour is scheduled के every hour every 15 minutes मेरो टावर यहाँ लाग्छ अर्को टावर यहाँ लाग्छ हैन यस्तो इम्पोर्टेन्ट छ के यो गर्दाखेरि इमेजिन यो कसैले पनि देख्दैन के देख्दैन यो कसैले पनि त्यो कसैले देख्नु पनि पर्दैन जस्तो मलाई लाग्छ के तर रेकग्नाइज त गर्नु पर्यो अफ कोर्स हैन यही कन्भर्सेसनमा के यो 15 वर्षमा हैन म आई वर्क विथ सो मेनी डिफरेन्ट भेन्डर्स एन्ड सो मेनी डिफरेन्ट फ्रेन्ड्स हैन एउटा फाइदा चाहिँ एमसी भइसकेपछि के छ भन्दाखेरि म इभेन्टको भुटु बिर्सिदिन्छु अहिलेको लागि हैन you observe everything के you get time to observe everything के हुन्छ नि हैन हरेकको पीडा थाहा हुन्छ के र मेरो एउटा काम चाहिँ के हुन्छ भने I'm not lying to you one of the things that I have to do backstage is counsel everybody के of course सबसे ठुलो काउन्सिलिङ इभेन्ट म्यानेजरलाई गरेर आउनुपर्छ उसको स्ट्रेस त्यहाँ यति हुन्छ ए टेन्सन नले सब ठिक हुन्छ हैन हाम्रो काउन्सिलर श्री दाइ हो हामी आतिर केडा हो ठ्याक्क त्यो इभेन्टको डेमा के होइन आई नो आई हेभ होस्टेड इभेन्ट्स अफ सच म्याग्नेट्युड होइन जहाँ मान्छेको त्यो स्ट्रेस लेभल हुन्छ इभेन्ट म्यानेजर्स और त्यो के भन्छ अब हाउ डु आई से इट द मेन स्पोन्सर्सको हकले पनि एभ्रीबडी हेज द्याट स्ट्रेस हुन्छ नि त्यो इभेन्ट सकेपछिको त्यो रिलिफ जुन देखिन्छ नि होइन स्पेसली यसमा जोड्दाखेरि साउन्ड लाइटको केटा रातभरि सुतेकै हुँदैन बेचरा कहिले पनि उनीहरूको सुत्ने टाइम ठ्याक्कै उल्टो हो ठ्याक्कै उल्टो नेपालमै अमेरिका सम्झेर मलाई अहिलेसम्म याद छ 2010 मा मैले राति के होइन मैले हाम्रो त्यो ट्रेन बनाएको थियो कि हामीले भुटुको होइन त्यो जमानामा होइन भुटु एक्सप्रेस अनि राति मलाई याद छ कि होइन म कसले राजु दाईको टिमले बनाइरहेको थियो होइन अनि त्यसपछि मैले फोन गरेको थिएँ कि के ल्याइदिउँ भनेर कि होइन अलिकति तम्बाकु ल्याइदिएन यार भनेर 3 बजे राति तम्बाकु खोज्न गएको थिएँ कि म हुन्छ नि होइन सो द अमाउन्ट अफ थिङ्स द्याट यु गाइज हेभ टु डु नाउ हुन्छ नि आइम आउट अफ द्याट हुन्छ नि होइन बट द अमाउन्ट अफ थिङ्स द्याट यु गाइज हेभ टु डु हुन्छ नि इट्स नेक्स्ट लेभल के एन्ड नट जस्ट यु गाइज एडेड त्यो द पिपल बिहाइन्ड होइन त्यो फ्लेक्स लाउने मान्छेदेखि लिएर द साउन्ड गाइज द लाइट गाइज इभन द पर्सन अफ द होटल हु इज कोअर्डिनेटिङ थिङ्स होइन इभेन्ट म्यानेजर्स सबैजनाले यसो हेरेर हुन्छ लाइफ त कुल छ सबै आर्टिस्टहरू चिनाएको छ सबै क्लाइन्ट चिनाएको छ अल हुज अफ हु लाइक हुन्छ नि कुरा गरेर हुन्छ इफ दे क्यान टेक आवर 10% अफ आवर स्ट्रेस
they can be successful, trust me. And यहाँ त stress add भएछ मेरोमा especially. I mean, I run the club that ends at 5 in the morning, होइन? तेरो lifestyle होइन, you have women around you, रे, you partying, रे, you're making people drink, रे, artist ल्याएर, तर मैले भने त्यो क्लबमा एउटा झगडा हुँदाखेरि राति पुलिस स्टेसन जाने हामी हो कि त्यही कस्टमरलाई बचाउनलाई फेरि झगडा पनि ननसेन्स भइरहेको छ. सेम कुरा इभेन्टमा दाइ के त्यहाँ त एनिथिङ क्यान ह्यापन नि. त्यो लेभलमा सोच्नु पऱ्यो. अब यहाँ हामी वर एक्सपेक्टिङ 15-20,000 पिपल दिस स्याटरडे. सिक्योरिटी क्यामेराजै छैन कि रङ्गशालामा. अब हामी त त्यहाँ के छैन. वी वर्किङ अन इट होइन. छ त्यहाँनिर तर हामी त्यो स्केलमा छैन क्या. त्यो स्केलमा इट्स फाइन. अब छैन भने छैन नि होइन, त्यो आउँछ. अब त्यो स्केलमा छैन भने क्या. तर यस्तो बारिक बारिक सानो डिटेल्सहरू हेर्नुपर्छ नि. राति सुत्ने त बिर्सिहाल्नु. त्यो आई थिङ्क आई हेभ नट इभन ह्याड ब्रेकफास्ट फर द लास्ट 15 days के. दाइकोमा आयो होइन, अक्टेभमा हामी वर अल मिटिङ, वर अल वर्किङ देयर. दाइकोमा आयो, दाइ आज भोक लाग्यो यार के खाने. अनि यहाँ मोनायकले चाहिँ जो लास्टमा आउँछ त्यसले लन्च स्पोन्सर गर्ने. सो ब्रेकफास्ट त बिर्सिसक्यो कि. त्यो लेभलको स्ट्रेस हुन्छ. अब एउटा मान्छेले एउटा कुरा बिर्स्यो भने त्यसको इम्प्याक्ट इभेन्टको दिनमा कति ठुलो हुनसक्छ नि. त्यो अनइमेजिनेबल छ क्या. लाइक इभन सिक्युरिटी. अब यहाँ कल्चरल च्यालेन्जेस नेपालमा है. अब दसैँ अगाडि हुँदैछ, सबैजना गाउँ गइसक्यो, गार्ड छैन, सिक्युरिटी छैन. बट वी कान्ट कम्प्रोमाइज कि ऊ गाउँ जाँदैछ दसैँ मनाउनलाई, हामीलाई 1500जना मान्छे कम हुन्छ, 100जना मात्रै गार्ड राखौँ, हुँदैन नि त. वी निड 300 people. Individually conversation गर्दाखेरि कि होइन, about I slightly want to jump back into this होइन. Shree, tell everybody a little bit about World Vlog Challenge, please. World Vlog Challenge. So yeah, म बेसिकली म फिल्म स्टुडेन्ट पहिला सुरुमा. फिल्म स्टुडेन्ट भइसकेपछि अब मल्टिमिडिया कम्पनी चलायो, पछि इभेन्ट म्यानेजमेन्टतिर गएँ म. एन्ड देन आई रियलाइज एभरेस्ट इज अ ग्लोबल ल्यान्डमार्क. How to promote this or how to capitalize this भन्ने तरिका लाग्यो मलाई. Around 2011 तिर I realized I'm an event management company I run. So why not do the film competition based on Mount Everest? I can easily host like 100 people, 108 people throughout the year. So they'll come over, go to Everest, make film about Everest, and whoever wins, someone will sponsor their prize money. So that was the idea basically. So initially चाहिँ त्यतिखेर खास एक्चुअली भन्यो भने चाहिँ युट्युबै थिएन त्यतिखेर, सोसल मिडिया नै थिएन. So I mean थियो तर it was not that big. That was not actually in a this grid होइन, प्रोफेसनल ग्रिडमा आइसकेको थिएन. It was just a communication tool, not a marketing tool होइन त्यतिखेरसम्म. So त्यो भनिसकेपछि we made the announcement 2011 मा let's go Everest film competition, the biggest real-time film competition in the world. People didn't believe actually, and that's what I wanted to prove wrong, right? So हामीले पहिला सुरुमा एउटा मकअप अमेजिङ रेस भन्ने गरेको थियो दुबईको कम्पनीको लागि. सो इट वाज अ सो टाइपको नै बनाएको थियो, सबै चिज गरेको थियो. सो आई डिरेक्टेड द्याट, आई क्युरेटेड द्याट एन्ड एभ्रिथिङ. And I had the confidence that if I can do this for 400 people, right, I can easily do it for 108 people. So that made me earn a lot of money actually. The international event गर्दाखेरि बबाल पैसा कमाएँ, यताउता राम्रो पनि भयो. मैले 7वटा चार्टर प्लेन गरेको थिएँ तिनीहरूको लागि. So basically पैसा त अब इन्टरनेसनल इभेन्ट, वर्ल्डको सेकेन्ड लार्जेस्ट फार्मास्युटिकल कम्पनीको गरेको थियो. It was crazy event. I like made a lot of money out of that. So this was okay, I want to do this. And I contacted these guys. Sounds great, man. I think that, you know, global agency थियो कि जसले मलाई अप्रोच गरेको थियो. ग्लोबल एजेन्सीले भने we have networks all across the world and I think that we can contact. We can get one country from one university or something, film school or something like that. They will pay some fee. We'll host them over here, do the film competition. It's going to be crazy, amazing. A lot. Tiksa sounds good. I didn't even get their approval. I want to do it, man. I'm so excited. I'm a filmmaker myself. I'm an event manager guy. I can easily get these guys to the Everest Base Camp. Not a problem at all. So did it. But, I mean, press conference did it. But something, plugged out. So that was like a big setback for me, reality check. You are in Nepal, you are nowhere in the global map, global radar ma छैनौ तिमी. So 2014 ma, I went to Everest Base Camp. So I went there, I did the recce, whether it's possible to host people, how many people can I host, what could be the subject of film competition. Went there. Sabitir बुझ्दाखेरि realized, so climate change is a big issue. So we are the capital of the Himalayas. We are the first one to be concerned. And this is the global issue. So
So if we don't talk about it, then who's going to talk on behalf of us? Only foreigners come once in a year or twice in a year, and they talk about global warming in the Himalayas, and that's it. That's the only content that the world is going to get from us. त्यसबाट मैले के भने सोचेँ भन्दाखेरि okay, it has to be about global warming. So if I'm going to get the filmmakers film throughout the Everest trip, it has to be global warming. And then discussed about a lot of things, and then started creators, or they started becoming bigger. But filmmakers then thought, what if we get the creators? Right? So अब मसँग एकदमै क्लोज ग्रुपमा जस्तै मोनायक थियो, सम्भव थियो, हामी कुरा गरिरहेको हुन्थ्यौँ. त्यस पछाडि एकचोटि मलाई सम्भवले भनेको थियो, आई स्टिल रिमेम्बर, दाइ आई थिङ्क युट्युबर्सहरूलाई पनि यु हेभ टु कन्सिडर, त हुन्छ होला यस्तो यस्तो तरिकाले कुरा गर्थ्यो, स्पोन्सर्स पनि आउँछ, यस्तो यस्तो अलिकति भ्युज पनि हुन्छ भने. आई स्टिल रिमेम्बर द्याट. सो एन्ड देन या डेफिनेटली आई वान्टेड फिल्म मेकर्स, बट भ्लगर्स वर इभन मोर इफेक्टिभ. So I started going to Everest Base Camp. Again, do the recce, whether do the things. And मैले के रियलाइज गरेँ भने मैले hundreds proposal बनाएँ होला. Hundreds, संसारभरि कहाँ के बिहानदेखि बेलुकासम्म I used to list out things, agencies, sponsors, then हरेकलाई मेल पठाउँथेँ. None of them replied. Of course not, because I'm from Nepal. Nepal भने सुने पनि छैन कतिजनाले त. So all the sponsorship को लागि proposals are failed. But that actually motivated me to design a reality show out of that. Because, and then I realized I need to have a sustainable income. Then what should I do? Make a reality show out of that. So I designed a reality show. Started working on a reality show. यो चाहिँ 10-12 जना क्रिएटर्सलाई एभरेस्ट लाँदाखेरि कस्तो कस्तो रियालिटी सो बनाउन सकिन्छ भनेर. त्यसबाट स्टार्ट डिस्कस गर्दा गर्दै मेरो एउटा साथी थियो डिस्कभरी च्यानल डिस्कभरी नेटवर्कमा सिङ्गापुरमा साथी थियो. आई वेन्ट टु सिङ्गापुर just to meet him and to open up doors and everything. Just एउटा vacation जस्तो पनि हुन्छ भनेर म साथीलाई भने. Now, connect me with some of your Discovery producers. And he started sitting with them. And the Discovery producers राम्रो idea दियो. Oh wow, यो गर्दाखेरि ठिक हुने रहेछ. And they also gave me a lot of questions. And when you have questions, then you start searching for answers. And that was the best thing. So I came back to Nepal. I started again searching for answers, how to make this reality show more interesting, actually make it sustainable, how to make it sell, how Discovery buys it, or Netflix, or whatever, and everything. I started learning their ecosystem. Then again, I went to Singapore. I met other producers. Bistari, I started meeting amazing guys. Like Asia region, biggest filmmakers, producers, and everything. And I got to learn a lot of things from them. Then we were working to work together. Unfortunately, when we made the announcement, COVID happened. So Sobichis crashed. And there was no sponsors, no nothing, but I was determined to do it. I had to do it because I had to, if not now, when? Because you pandemic, the koilsam huncha ke pani thaha chaina. So I had more actually LA ma pani gae. LA ma a production company laughed on my face basically, easily. Which all creators are you taking? And I said that मसँग राम्रो creators these are the creators list and everything. But talk about it. How can you take them to Everest? Because उनीहरूले Everest को एउटा documentary बनाएको थियो, त्यसको budget यति ठुलो थियो. How can you afford? Who is your funding? Like investors? I don't have investors. I'm gonna take them. I'm gonna. मेरो घर मेरो जग्गा. नेपालमा 15-20 जनालाई म एभरेस्ट लानको लागि कुनै दिन कुर्नु पर्दैन भन्ने मलाई कन्फिडेन्ट थियो. बेसिकली आई क्यान गेट देयर इन्टरनेसनल फ्लाइट्स, आई क्यान गेट देयर डोमेस्टिक फ्लाइट्स, आई क्यान पुट देम इन द होटेल्स. यो ट्रेक गर्नलाई मेरो लागि ठुलो कुरा होइन भन्ने मलाई चाहिँ लागेको थियो. तर उनीहरूले विश्वासै गर्दैन बा है. अब कसरी विश्वास गराउने? त्यतिकै हाँसेर उडाइदियो कि मलाई बेसिकली. अनि सिङ्गापुरमा त झन् एउटा एजेन्सी बेसिकली एसियाको नम्बर 1 एजेन्सी भनेर अवार्ड थियो. मैले मेरो युकेमा एजेन्सीमा काम गर्ने साथीहरूलाई अपोइन्टमेन्ट मिलाउन लाएँ. उनीहरूले मिलाइदियो. आई वेन्ट देयर. दिस गाई एक्चुली ह्युमिलेटेड मी के होइन. आई नेभर फर्गेट. अस्ति भर्खर सिङ्गापुर जाँदाखेरि पनि माई होटल वाज राइट नेक्स्ट टु द्याट एजेन्सी. इट वाज द बिगेस्ट ह्युमिलेसन एभर. आई फेल्ट लाइक तिम्रो थर्ड वर्ल्ड कन्ट्रीको केटाहरू यस्तो ठुलो कुरा गर्ने, मलाई गफ हान्ने जस्तो तरिकाको, विच आई वाज लाइक नट अ बिग डिल. आई एम नट टकिङ बिग सेट. 15 जना क्रिएटर्सलाई लिएर जान्छु म, यतिवटा क्यामेरा म लिएर 12वटा क्यामेरा लिएर जाँदैछु भन्दाखेरि उसलाई पस्दै पसेन. किनभने उसले जिन्दगीमा त्योभन्दा ठुलो सोच्नै सकेको छैन जस्तो लाग्यो कि मलाई. सो आई फेल लाइक ओके गुड, इफ आई एम थिङ्किङ समथिङ क्रेजी इट मस्ट बी रियली ग्रेट. So, who are the 12 creators? X just go के अरे त्यो list निकाला था. So these 12 creators, you approached them, and how long did it take you to film
the whole thing? So Hairo started working about Suruma. I started, pitching up the idea to everybody basically. Jati pani bitra bitra, I was pitching up everything. Those people who are close to mountains, who are close to media, filmmaking. It took around ekdam straight up 4 to 5 hours. Zoom into X. यसमा zoom in गर्दा I just go ahead. Yeah. So Ashish, a lot of people. All right, make sure that you show this to everybody, la X. And then the winner was. Can I say this? No, the winner will be announced. Oh yeah. 15th of October. It will be live broadcasted all across the world. Okay, so the whole thing is gonna be on social media. So how it's gonna work? Can you tell everybody how it works? So we did 2 things. I told you, this is really confusing. That's why I don't want to explain a lot of things because this is so confusing. Even our team members confused until honestly it was done. Ahila. So why? Okay, go for it. There's World Vlog Challenge, right? There's a vlog challenge where these creators go over there, they get their own cameras, they film, they make the video, submit us back, and then public vote them. Our jury members pick the winners, right? And the winner will win $100,000 contract, right? That's World Vlog Challenge. Got it? Okay, यो चाहिँ वर्ल्ड भ्लग च्यालेन्जमा चाहिँ यो क्रिएटर्सहरू गए एभरेस्ट Absolutely. अनि त्यसपछि निखिल चिनापाले होस्ट No, गर्यो no, Nikhil Chinapa is ओके another one. ल ठिक छ यो कतिजना क्रिएटर्स रे यिनीहरू 11 जना। 11 जना क्रिएटर्स गए एभरेस्ट उनीहरूले आफै भिडियो बनाए भ्लग गरे त्यो भ्लग अब कति मिनटको भ्लग हो त्यो पठाए Absolutely. So the vlog was about impact of climate change in the Himalayan glaciers. डन होइन उनीहरूले बनाए र उनीहरूले पठाए टिमलाई होइन सक्यो त्यो एउटा Sakyo. So it went. हामीले कहिले हेर्न पाउँछौँ यो Okay. So it's already on the Oh, way. it's all over. all over. So यो चिज गयो, भोट भयो, होइन? आफ्नो देशको भोटर्सहरूले मोस्टली फेभरेटली पब्लिक गर्यो। नेपालमा त हल्ला पनि भएन, कसैले न्युज पनि बनाएन because people don't know about this. नेपालबाट को थियो नेपालबाट चाहिँ we did नेपाल vlog challenge भनेर. So there were 2 one winner and finalist एउटा female लाई पनि include गरेर हामीले male र female लिएर गयौँ. But it was like they're not big creators yet. होइन? Now they're going to be big. Hopefully that, because till now people do not know about this. And like हुन्छ नि मैले कतिजनालाई पिचिङ गरेँ, कति मिडियाहरूलाई प्रेस कन्फरेन्स गरेँ, please look at these guys. I mean they have millions followers. All right, Shree, hold on. People know about it now. अनि त्यसपछि And then this is World Vlog Challenge, and there's a Challenger show. This is the reality Challengers show. Yeah. show. Okay. Yeah. The Challenger show is the reality show. Okay. So this will create a fund which will fund this, right? The World Vlog Challenge. Sure. So this one will be, the teaser will be released really soon. And यसको award ceremony चाहिँ October 15th मा हुँदैछ. So त्यो October 15 मा चाहिँ यसको award ceremony हुन्छ अनि त्यही टिजर पनि रिलिज हुन्छ. Most probably, very likely. Okay, अनि त्यो reality show चाहिँ कहिलेबाट आउँछ त? So we are in talks with few of the networks, होइन? जस्तै? Let's not name the networks, but definitely Sure. global networks, right? So we are in talks with them. They have their own things, reservations. We have our own reservations. We're in negotiation process. And there are a few producers, international producers, who will be involved on that. And they will work on that, and then it will get the grade. So it's a different process again. But yeah. Okay, sure. So people will be able to go ahead and see the reality show in the coming few months, within a year. Yeah, within few months. Within a year. तर 1 करोड रुपियाँ चाहिँ पाउने भइसक्यो त्यो October 15 मा थियो. 1 करोड बनाएछ. 1 करोड 30 dollars. Wow. All right. Well, best of luck for that, and we'll find out how that's going to pan out. Right? Yeah. All right, jump to Ritesh. Ritesh, you own KTM Live since 2010. Right? Now you have, God knows how many businesses you have. Sugar Nightclub, KC's, De La Soul. के अरे अब खै कति होइन इभेन्टको we talked a lot about event होइन. Tell everybody a little bit about the day you entered Tamil and now since you own restaurants and nightclub in the heart of Tamil होइन. Share with everybody त्यो कस्तो छ अहिले कस्तो छ Tamil. मेरो लागि चाहिँ I think I have this hunger of never giving up. I'll be very honest. I'm a greedy guy when it comes to never giving up. The attitude चाहिन्छ, and I think that's how I'm living my life. In the process of doing events, I think there were one of these times of my family members saying,
दे वर फाइटिङ इट हार्ड फर मी टु हुन्छ नि यसले के नै गर्छ अथवा सक्छ सक्दैन अनि मैले पनि अब 2010देखि काम गर्दैछु कहिले 1 लाख कमाएँ कहिले 50,000 गुमायो अनि 50,000 कमायो भने घुम्न गइहाल्ने 50,000 कमायो भने केटाहरूसँग पार्टी गरिहाल्ने सेभिङ्सै छैन अब एन्ड माई फ्यामिली स्टार्टेड सेइङ कि दे वर वरिड अबाउट मी दे वर कन्सर्न अबाउट मी होइन अनि त्यही उसमा पनि अब वेन यु गो टु पिपल इभेन्ट्स इज अल अबाउट पिआर अरू मान्छेहरूको सक्सेस हेर्ने राम्रो लाग्छ यु वान्ट बी सक्सेसफुल इज वेल इभेन्ट्समा मैले ग्रोथ देखिरहेको थिएन कि त्यो टाइममा जे गरे पनि घटिरहेछ मात्रै वाह भयो फेसबुकमा पपुलर यता पपुलर उता पपुलर तर पैसा त चाहियो नि त अब इट्स सच एन इन्टेग्रल पार्ट अफ युर लाइफ अनि अब थमेल एकचोटि छिरेँ अब त्यति बेला थमेल वाज जस्ट ग्रोइङ मेरो लागि कि मैले हेर्दाखेरि हामीले पार्टी गर्दाखेरि क्लब्स थिएन धेरै नेपालमा एउटा दुइटा थियो अब त्यतिखेर आई थिङ्क दाइहरू पार्टी गर्दा त आई थिङ्क 10,000 15,000 रुपियाँ त्यो पपुलर एउटा होटेल 5 स्टार होटेलमा छिर्नलाई मात्रै पर्थ्यो होला घट्दै गयो नि त अब ठ्याक्क 2013-14तिर त्यो क्लबको जुन सिन आयो नि बाहिर आउटडोर इभेन्ट्सै हुन बन्द भयो क्या पहिला न्यु इयर पार्टी गर्दाखेरि मान्छे ग्राउन्ड खोजिरहेको हुन्थ्यो आई थिङ्क विभ डन वान बिलो भुटुको पार्किङमै गरेको छ यार पार्टी होइन अब चाहिँ मान्छेहरू बाहिर गएन भित्र गर्न थालेँ अब म भेन्यू माग्न जाँदाखेरि कसले 10 लाख भन्छ कसैले 20 लाख भन्छ कसैले के भन्छ अब कसैले भेन्यू नदिने कसैले हेप्ने अनि मैले चाहिँ एकचोटि एउटा भेन्यूमा कुरा गर्न गएँ अनि त्यो लाइक दे डिन्ट बिलिभ आई वुड डेलिभर होइन अब म त अटेरी मान्छे हो यो कुरामा त म त गरेरै देखाउँछु भइसकेको थियो मलाई अनि इभेन्ट गर्दै गएँ अब साइडमा एउटा बिजनेस भयो डुब्यो फेरि अर्को गरेँ डुब्यो तर मेरो इन्भेस्टर मेरो भनौँ न गडफादर्सहरूले पनि मलाई तँलाई के चाहिँ गर्नु मन छ त विल इन्भेस्ट इन द्याट नि त तैँले एउटा बार के अरे कफी चेन चलाइस बन्द गऱ्यो अर्थक्विक आउँदाखेरि चाहिँ मेरो एकजना इम्प्लोइ पनि बित्यो होइन मेरो आई ह्याड 5 कफी चेन्स 5वटा आउटलेट थियो मेरो मिस्टर बिन्सको नामले 5-7 महिनाको लस यताउता अब यङ च्याप 23-24 द्याट टाइम डुब्यो नि त अब आई डोन्ट नो हाउ टु रियाक्ट आई डोन्ट नो हाउ टु कोप अप विथ इट होइन देन माई इन्भेस्टर वाज लाइक व्हाट डु यु वान्ट टु डु आई सेड आई वान्ट टु डु इभेन्ट्स व्हाट एल्स डु यु वान्ट टु डु आई वान्ट ओपन अ क्लब and my investor did not believe that I would run a club at that time. We parted ways. Yeah. We separated all our debt, credit, सबै छुटिहाल्यो अब मेरो मनमा चाहिँ अब म त क्लब खोल्छु भइसक्यो क्या त पैसै छैन अब आजसम्म बाउसँग माग्नै थिएन अब आज पनि माग्दिनँ एक दिन चाहिँ क्लब खोल्छु रेस्टुरेन्ट चाहिँ खोल्छु भनेको ह्यापन टु मिट एन एन्जल फ्रेन्ड अफ माइन होइन कर्म गुरुङ थ्रु अ फ्रेन्ड मेवाङ आई मिन होइन यो दे निड टु नो हुन्छ नि आई थिङ्क सो हाइली अफ दिस गाइज एक्सिडेन्टली भेट्यो अनि एउटा रेस्टुरेन्ट छ नि त केसिस भने हि वाज ह्याभिङ अ हार्ड टाइम जस्तै भन्यो नि हामी इभेन्ट म्यानेजर्स हो हामी पिआर कमाएको मान्छे हो वी नो अ लट अफ पिपल फ्रम टप टु बटम गुड ब्याड अग्ली रिच पुवर सबै हि बिलिभ इन मी एन्ड हिज लाइक यसो गर्नु त पैसा मलाई पछि दे जोइन द टिम केसिस बारसँगै चलाउँ भने आई थिङ्क द्याट वाज 2017-18 आई जस्ट केम आउट फ्रम अ भेरी हार्ड टाइम अफ माई लाइफ फ्रम वान अफ द इभेन्ट्स होइन अनि गऱ्यो अनि इट बिकेम द टक अफ थमेल त्यतिखेर आई डोन्ट नो हाउ होइन अल अफ अस वी मेड एफर्ट्स मी एन्ड कर्मा आई थिङ्क एन्ड इट चेन्ज माई लाइफ आई थिङ्क केसिस चेन्ज माई लाइफ इन अ भेरी बिग वे केसिस लिएँ अनि आइरिस किनेँ सम वर्क सम डिड नट वर्क त्यसपछि आई थिङ्क इट वाज नेभर स्टपिङ फर मी म त अब रोक्दैन म जे पायो मतलब आम गर्न किल इट अल भने जस्तो भयो क्या वान डे वान अफ दिस क्लब्स त्यति बेलाको रिलोड चाहिँ वाज ह्याभिङ अ हार्ड टाइम अब अर्थक्विक होला के होला रिजन होला किनभने ठुलो क्लब्सहरू आउनु थालिसकेको थियो थमेलमा त्यति बेला त्यो क्लब चलेन अनि हामी केसिसको अपोजिट हो यहाँको क्राउड त्यहाँ हाल्ने भने त हो नि अनि वी मेट कर्म दाई द्याट इज अनदर कर्म गुरुङ दाई हाम्रो केबी दाई लभ बाई अल अनि यो लाइक हि बिलिभ इन अस इज लाइक केटाहरू गरिरहेछ 5-7 वर्ष भइसक्यो ल गर नि त भन्यो टुडे एभ्रिबडी नोज वेयर सुगर स्ट्यान्ड्स होइन अब अफकोर्स एफर्ट चाहिँ कन्सटेन्ट हुनैपर्छ बिकज इभेन्ट्समा क्लब्समा रेस्टुरेन्टमा चाहिँ इफ यु नट कन्सटेन्ट इफ यु नट देयर एभ्री डे होइन छैन अब स्टाफको भरमा चलाउने भए चाहिँ बन्द गरिदियो हुन्छ है बार रेस्टुरेन्ट क्लब भनेको इट्स नट एन इजी जब मैले अघि पनि बनाएको थिएँ मैले कसैको झगडा हुन्छ कहिलेकाहीँ मै जेल जानुपर्ने हुनसक्छ एक रातको लागि होला के होला आफ्नो स्टाफलाई सिक्योर गर्नुलाई होला के होला तर त्यही नै हो सो आई थिङ्क द्याट्स वेयर cases happened and then I had a Thakali restaurant, didn't work. Now we're changing it into Dalle Thamil. Then things worked out for me. I wanted to open a techno bar. I'm like a big fan of techno music. That's my thing. So we wanted to open a techno bar. So now we have Della Soul. This opening
So we have a couple of things going on. तर मैले यो सबै कुरा जुन पनि मैले गरेँ, I have a clothing brand with a friend of mine. I have an alcohol supply chain. I have a grocery store. Some worked, some did not work. होइन अहिले अनलाइन राम्रै भइरहेछ. तर everything started because of event management हुन्छ नि. मैले सबै मान्छेहरू त्यहीँबाट चिनाएँ. यो सबै मान्छेहरूले मलाई त्यहीँबाट बिलिभ गर्न थाले कि because I was so passionate in events. They're like यो केटाले केही न केही त गर्छ, ठिक छ यससँग काम गर्नुपर्छ. अहिले पनि धेरैजना दाइहरू साथीहरू छन् होइन, फ्यामिलीमा पनि कजनहरू छन् कि रितेश लेट्स वर्क टुगेदर. तर यो सबै चाहिँ इभेन्ट म्यानेजमेन्टबाटै आएको. आई कुड नेभर बी सो थ्याङ्कफुल होइन. डाउन साइड त हुन्छ नि, च्यालेन्जेस भएन, रमाइलो पनि हुँदैन, कतिले फेस गर्न सक्दैनन् छोडिदिन्छन्. तर मैले चाहिँ आई थिङ्क लाइक आई सेड इन द भेरी बिगिनिङ, आई डोन्ट ह्याभ दिस गिभिङ अप एटिट्युड एट अल होइन. म चाहिँ गिभ अप गर्दिनँ. एन्ड आई थिङ्क no matter what happens in life, and even when I'm like 80, 85, 90, if I live up to that age, I am going to be doing events. कसैले मन पराओस् नपर मलाई मनै I don't care, man. म त they need events too. Of course. जेसुकै होस् के मैले भने I think a lot of people might not like me for whatever reason होइन, मन पराउनु पर्छ भन्ने पनि छैन. तर I'm not saying कि मलाई बाल छ भने होइन कि. I respect everybody. I do my shit and I believe in myself. I think there were times when nobody came up. I think the closest of my friends, they didn't turn up when I needed them. Is when I realized I need to change the way I look at people and friends and things and environment. And I love myself the most. I'm a भनौँ न मेरो फ्यामिली छ. I have मेरो पेरेन्ट्स सबैलाई रेस्पेक्ट गर्छु, माया गर्छु. तर एक लेभलमा I feel I love myself the most. As a son I have a responsibility. As a smaller brother I have a responsibility. सबै छ. तर I love myself the most. अनि म आफ्नो लागि चाहिँ कहिले पनि कम्प्रोमाइज गर्दिनँ कि. Good for you. यदि if I believe I can deliver, म जान्छु यार, I go for it. यदि त्यो डेलिभर भएन भने I learn. It's a great experience होइन. टफ पनि हुन्छ आफ्नो ठाउँमा. तर मेरो एटिट्युड त्यसरी छ. एन्ड आई थिङ्क हामी त्यसरी नै यो फिल्डमा चाहिँ जान सक्छ क्या. सबैको कुरा सुन्दै सबैलाई चितो बुझाउँदै गयो भने त लाइफमा केही बन्नै सक्दैन. That's what I personally feel. No, good for you, Ritesh. And you and me, we have our own differences. We've had our own differences. But now, अहिले आएर के होइन, for the past few years, I've come to accept it that यो यस्तै हो, म यस्तै हो, and I love you. एक टाइममा दाइ भन्दै अब साथी बनिसकिस्. This will never go. This will never go. And I love the fire के. अब त्यो अहिले आएर probably 2015-16 तिर के गरिरहेछ भन्थ्यो होला होइन. अहिले आएर चाहिँ we've all के, not just me, त्यो हामी जो छौँ नि त्यो टाइमको होइन, we've all come to realize that यो यस्तै हो होइन र यसलाई गर्नुपर्छ होइन. Me personally saying के होइन, now we've at least I have come to realize that यो यस्तै हो र यसलाई गर्न दिनुपर्छ के. And you have to shine and you will shine. Like, you know what I mean? And I do. And we've all, like, at least I have come to realize that you will shine no matter what. And we are all there to support. Thank you. In every aspect that you want to do. Okay? बिचमा थिएन होला होइन, but now we've all, at least I have come to realize that यसलाई चाहिँ सपोर्ट गर्नुपर्छ होइन, जुनसुकै एस्पेक्टबाट होस् कि. If you keep on doing, that's the end result. Because you've proved that the hustle that you've done, that we've all seen. अब कतिजना लिसनर्सले यो त्यो रिलेट नहोला होइन, बिकज त्यो हाम्रो आफ्नै भित्रको त्यो एउटा कोर हुन्छ नि होइन, 50, 100, 200 जनाको त्यो हो यो कुरा होइन. तर at least I have come to realize how you are and wholeheartedly support whatever you do now होइन. त्यसमा त्यो छैन कि यसलाई गर्नुपर्छ होइन. अब तँलाई जे जे चाहिन्छ त्यो backbone and back support is always there. म त तँसँग तानेर पनि लिने हो. Oh, there you go. Also because I think out of everyone in this table, I think you're the one who's known me since 2008 when I was in Elites. There you go. मेरो दाइको क्लासमेट होस् त होइन. त्यति बेला दाइ हजुर भन्थे. तर त्यो हाम्रो रिलेसन पनि त्यहाँबाट चेन्ज भयो नि त. यस्तो ब्युटिफुली मोल्ड भयो. आई थिङ्क वी टक or we meet 3-4 times, 5 times, 10 times a year max होला. That's it. कामकै लागि मात्रै होला. तर त्यो कामको बेलामा पनि जुन हाम्रो एउटा गफ भएर एउटा जोक निस्किन्छ नि, that is out of the world के. Exactly. And now you forgot the most important thing, Ritesh. You said you are a good son. You said you're a good friend. You said everything. But now you are going to be a good husband too. I hope, man. I hope. Oops. I hope, man. Monayac, अघि नै हामीले Uptrendlyलाई अलिकति छोयो होइन. Now where does Uptrendly start? And of course you're in Monster Meal and so many different things. And tell a little bit about Uptrendly. Where does it stand and what are you working on?
आई थिङ्क अब बिफोर द्याट हुन्छ नि इमेजिन नेपालको कुरा गर्नु मलाई होइन ओभरअल म कहाँबाट सुरु गर्छु थाहा नै छैन कि। त्यो पनि एउटा तिमीले भनेको एउटा के भन्छ डाइभर्सिफाइड इभेन्टको कुरा हो है ब्रो। एक्चुली नेपालको एक मात्रै इभेन्ट है त्यो स्केलको। नेपालै चिनाउने हो, पाहाडै देखाउने हो, गाउँै देखाउने हो, ब्युटी नेचर देखाउने हो भने चाहिँ आई थिङ्क इभन दो वी कम्पिटिटर्स एट वान पोइन्ट अफ टाइम मैले चाहिँ वाओ हि एक्चुली थट आउट अफ द बक्स। अब कसको आइडिया हो के हो मलाई आजसम्म थाहा छैन, एक्जिक्युटिभले गरे हो। No, Monayac is going to thank me for that too. होइन तर आई वाच मोस्ट अफ इट ब्रो होइन। पार्टिसिपेट गर्न सकेन आफ्नो ठाउँमा छ। म चाहिँ यस्तो रमाइलो लाग्थ्यो मैले यो चाहिँ हामी सबै डिजे लाइभ ब्यान्ड इन्डियाको आर्टिस्ट होइन, यहाँ क्लब सिन न्यु इयर क्रिसमस होइन, समथिङ डाइभर्जेन्ट थिङ्किङमा चाहिँ के पर्छ भने वेन इमेजिन नेपाल स्टार्ट इन यो डाइभर्जेन्ट थिङ्किङको एउटा नयाँ बाटोमा भनेको चाहिँ यही हो। आज पनि देयर इज नो वान एल्स डुइङ द्याट शिट। Let's hear it. Monayac, go for it. होइन मोनाक सो त्यो आई थिङ्क अब मेरो लागि चाहिँ भनौँ न इट इज अलवेज अबाउट क्रिएटिङ डिफ्रेन्ट भ्याल्युज के होइन। ब्लु ओसन स्ट्राटेजी भन्छ नि है। इभेन्टबाट एउटा मेरो अफकोर्स टेक वे अघि दाइले भने जस्तो द पिआर द्याट आई अर्न द्याट आइएम फर्चुनेट भई। सेकेन्ड चाहिँ आई रियली लभड प्रमोटिङ इभेन्ट कि। सो इभेन्टमा सबैको आफ्नो एउटा स्पट हुन्छ नि, लाइक फेभरेट स्पट होइन। मेबी बिपिनको मेबी आर्टिस्ट म्युजिक भयो होला, रितेशको केही भयो होला। मेरो चाहिँ प्रमोटिङ इभेन्ट इन अ डिफ्रेन्ट वे है। द फर्स्ट इभेन्ट द्याट वी डिड कलेज, अब स्कुलमै एउटा इभेन्ट त गरेको थियौँ तर कलेजमा एउटा इभेन्ट गर्ने बेला रोयल स्प्ल्यास भन्ने वी डिड एन इभेन्ट। इट वाज अ पुल पार्टी। सो हाउ डु वी प्रमोट इट वाज अ बिग च्यालेन्ज। सो वाट वी डिड इज वी इन्भाइटेड आवर फ्रेन्ड्स होइन। सो वी ह्याड अ लट अफ मोडल्स दिस द्याट we did a promotional video कि ब्याग त्यो डेमा आई बिलिभ कमर्सियल इभेन्टले कहिले बनाएको थिएन होला। You were the first, yeah. I remember that. 2012 युट्युबमा अहिले पनि त्यो भिडियो छ 20,000 भ्युज। त्यति बेला वेयर स्केयर्ड कि हो इभेन्ट चल्दैन होइन, धेरै चल्यो भने कसरी म्यानेज गर्ने भन्ने कुरा थियो कि होइन। सो हाम्रो टिममा चाहिँ सधैँ वाट एक्स्ट्रा भ्यालु द्याट वी क्यान क्रिएट होइन। सो त्यो डिएनए आई बिलिभ अहिले पनि अपट्रेन्डलीमा होस् अर मेबी मेरो म पार्ट भएको फ्यु भर्टिकलमा आई ट्राई टु ब्रिङ द डिएनए अबाउट क्रिएटिङ डिफ्रेन्ट भ्याल्युज। त्यही कुरा गर्नु भएन नि, डिफ्रेन्ट गर्नु पऱ्यो, युनिक गर्नु पऱ्यो होइन। सो कलर रिपब्लिकमा पनि वी डिडन्ट ट्राई टु सेल आर्टिस्ट होला। अफकोर्स लाइक आर्टिस्ट वेयर द मेजर पार्ट अफ द इभेन्ट, त वी अलवेज ट्राई टु सेल एन एक्सपिरियन्स। मेबी सानो मेबी पोस्टर डिजाइनबाट होस् कि होइन, त्यो कम्युनिकेसनबाट होस् कि। सो त्यो युनिक एस्पेक्ट राइट। सो अहिले चाहिँ म चाहिँ आफूलाई इभेन्ट म्यानेजर भन्दा पनि क्याम्पेन डिजाइनर अर एन्ड अ प्रमोसनल एजेन्सीको सुबाट धेरै हेर्छु अलिकति। आई थिङ्क द्याट इज वाट आई लर्न फ्रम इभेन्ट म्यानेजमेन्ट है। र अपट्रेन्डलीको डिएनए पनि त्यसबाटै सुरु भयो मैले अघि भने जस्तै होइन। क्रिएटर्स इन्फ्लुएन्सर द्याट कुड प्रमोट वी ह्याड ब्रान्ड्स है। इमेजिन नेपाल हामीले 4 वर्ष इट वाज एन इभेन्ट है। हाम्रो कन्सेप्ट वाज त्यही आइदर अनएक्सप्लोर्ड वेमा त्यो कुरा एउटा अनएक्सप्लोर्ड एरिया ट्राभल हुनु पऱ्यो अर एक्चुली अनएक्सप्लोर्ड एरियामै गएर ट्राभल गर्नु पऱ्यो। सो सन्दकपुर इन्डियाको साइडतिर सन्दकपू भनेर चिनिन्छ क्या, सन्दकपू होइन। सो हामीले चाहिँ एटलिस्ट होइन ठिक छ अब यो लिपु लेखहरूको नि के काण्डहरू भइरहेको थियो। सो यस्तो बोर्डर एरियामा त झन्डा गाड्नु पऱ्यो नेपालको होइन। सो हाम्रो सन्दकपुर इभेन्ट गर्नुको एउटा रिजन त्यो थियो कि। तर ठ्याक्क त्यसपछि अहिलेको इभेन्टमा चाहिँ इमेजिन नेपालमा वी सिफ्टेड कम्प्लिटली बिकज हामीलाई के रियलाइज भयो भन्दाखेरि ट्राभल वाज नट आवर डिएनए। हाम्रो डिएनए हामी हल्ला गर्न सक्छौँ होइन। र इभेन्चुली अपट्रेन्डलीले यस्तो पिकअप लिइसकेको थियो कि हाम्रो वाट्स आवर स्ट्रेन्थ भन्दाखेरि द क्रिएटर हुम वी वर्क विथ फर अ लट अफ थिङ्स, उहाँ नै हाम्रो स्ट्रेन्थ हो। सो हाउ अबाउट यही स्ट्रेन्थलाई क्यापिटलाइज गरेर लेट्स डिजाइन अ क्याम्पेन। अब कसैले टिभी सोज भन्ला, कसैले इभेन्ट भन्ला होइन। सो वी हेभ सिफ्टेड। सो वी हेभ अनबोर्डेड लास्ट इमेजिन नेपालमा 7 जना क्रिएटर अनबोर्ड गऱ्यौँ। वी लाइक भनौँ न सबैलाई एउटा प्रदेश चुज गर्न दियौँ। सबजना आफ्नो टिम 25 दिनको लागि ट्राभल गर्न गयो। सबैजनाले 7-7वटा भिडियो बनायो। दे केम ब्याक, इट वाज अ सो भनौँ न राइट। अब आई थिङ्क हाम्रो फ्युचर पनि दुईवटा अब लाइक हामी देखिरहेको अपट्रेन्डली अहिलेलाई 2टा एङ्गलबाट सोचिरहेको छु हामी चाहिँ। 1 अहिले जे भने पनि हामी वी आर एन एजेन्सी कि होइन। दिस इज वान बिजनेस। अब यहाँ आई बी भेरी अनेस्ट आई रियली डोन्ट वान्ट टु बी, किनकि त्यो एजेन्सी भन्ने बित्तिकै कमिसन आउँछ। इट्स अ डर्टी बिजनेस कि होइन। कसैले 10 भन्छ, कसैले 12 भन्छ, कसैले 15 भन्छ, अन्धाधुन्दा रेट छ। यही बिजनेसमा हामी पनि छौँ। सोर्ट अफ हामी कहिले त्यो भ्यालु एडिसन दिन सकेनौँ कि
वी नट अ बिजनेसम्यान हामीले हेर्ने बेलामा 4 रुपियाँमा किनेर 7 रुपियाँमा बेच्ने जस्तो कामै गर्नु छैन कि इनोभे भनौँ न. सो हामी अहिले के गरिरहेको छौँ भन्दाखेरि आफ्टर दसैँ अपट्रेन्डलीको एउटा एप्लिकेसन आउँछ होला. त्यसमा चाहिँ we're trying to sell our service as a software भनौँ न, software as a service. So SaaS मोडलमा लिएर we'll be selling the software. Any creator can have a direct access to brands. Any brands can have a direct access to creators. Full stop. हामी software sell गर्छौँ. So this is one direction. है यसले गर्दा आई बिलिभ 1-2 वर्ष हामीलाई ठुलो च्यालेन्ज हुनेवाला छ, राइट. बट समन लाइक भनौँ न, एकजना सिनियर मान्छेले मलाई भनेको सधैँ याद छ कि ग्रेटनेसको सबैभन्दा ठुलो दुश्मन गुडनेस हो अरे कि. सो हामी गुडमा मात्रै सेटल भयो भने आई थिङ्क वी क्यान गो एन्ड अचिभ द्याट ग्रेटनेस. सो 1-2 वर्ष हाम्रो मार्जिन सब कट गरेर हामी बरु लसमा जान्छौँ होला. अपट्रेन्ड टच वुड हामी सुरु गरेदेखि अहिलेसम्म प्रफिटमा छौँ. बट खास त्यो सोच्नु हुँदैन रहेछ कि बरु 2-3 वर्ष घाटामा हुनुपर्दो रहेछ to have that exponential growth. So I think abako few years will be one of our biggest winter होला. अब एकदम गाह्रो हुन्छ होला. But our team we are geared up for it. भनौँ न, no margin, nothing, full stop. 1-2 वर्ष हामी एपलाई स्केल गर्ने हो है. र फर्चुनेटली भनौँ we have tied up with एउटा हाम्रो Boost Games भनेको US based tech company. So it's a joint venture. र the plan is to go global. है because मेरो अनेस्टली द वान स्पार्क द्याट यो सधैँ काम गर्नेमा पुस गर्ने इज हामी नेपाली अन्डर डग, जुन अघि दाइले नै भन्नुभयो नि, दाइलाई नेपाली भनेर लाइक नपत्याएको. आई थिङ्क द्याट इज मेरो अनेस्टली ट्रु सोर्स अफ लाइक मोटिभेसन कि बिहान उठेदेखि काम गर्न मन लाग्ने, राति अलिकति धेरै काम गर्न मन लाग्ने, त्यही मोटिभेसन छ कि. बिकज आई वान्ट टु प्रुभ द्याट वी क्यान डु इट, नेपाली क्यान डु इट. र स्योरली छिटै गर्छु म होला. Sure, fantastic, and we're always there to hoot for you, brother. अब आएर चाहिँ अर्को सिजन 2 गर्ने कि नगर्ने टिभी सोको? सो इमेजिन नेपालको अबको सिजन 2मा हामीले अझै सिजन 1बाट धेरै लर्निङ पायौँ होइन. अनेस्टली यो पालिको सिजनमा आई थिङ्क वान बोटलनेक द्याट वी हेभ लर्न्ड इज कन्टेन्ट प्रडक्सन. यस्तो कन्टेन्ट प्रडक्सन त भइहाल्छ, हामी त प्रमोट गर्छौँ भन्ने सोच थियो. तर प्रडक्सनमा यति एनर्जी कन्ज्युम भयो कि हाम्रो वी डिडन्ट एक्चुली लाइक त्यो प्रमोसन लेभलै गर्न पाएनौँ कि. सो यो पालि वाट वी आर ट्राइङ टु डु इज वी आर गोइङ अन अ फ्रेन्चाइजी लिग काइन्ड अफ मोडल. अब राइट अस्ति 7जना क्रिएटर थियो, 7जना क्रिएटर नै लाइक भनौँ न टिम लिडर थियो. अब चाहिँ विल ह्याभ गुड ट्राभल एजेन्सी द्याट एज द भनौँ न पावर टु इनोभेट अन नेपाल टुरिज्मको प्रडक्टहरू कि होइन. नट बिजनेसम्यान, नट टिपिकल बिजनेसम्यान जसले 1 रुपियाँबाट 2 रुपियाँ उता कोठामा लाग्छ आउँछ होइन. सो हामी के गरिरहेको छौँ, 5जना ठुलो कर्पोरेट, ठुलो अर इनोभेटिभ ट्राभल कर्पोरेट हिरोजहरूलाई वी आर सेलिङ अफ अ टिम. सो उनीहरूलाई टिम दिन्छौँ. हरेक टिममा 5जना भेरिफाइड र एक्सपिरियन्स मेन्टर हुन्छ, लाइक द क्रिएटर्स द्याट वी ह्याड होइन. र विल ह्याभ अल नेपाल अडिसन, विल ह्याभ 3 क्रिएटर्स अन इच टिम. र इट विल बी अ कम्पिटिसन. सबैजनाले 45 वटा प्रडक्ट बनाउँछ, ट्राभल प्रडक्ट. अब चाहिँ इट वोन्ट बी अ सिनेमेटिक भिडियो कि. सो मेबी स्काई डाइभिङ एट समवेयर होला होइन, अफ रोडिङ एक्सपिरियन्स एट समवेयर. यो प्रडक्ट चाहिँ imagineNepal.com मा आउँछ. विल सेल द प्रडक्ट एन्ड इट विल बी अ टिभी सो. यो लेभलको सोच लिएर अगाडि बढिरहेको छु. गुड फर यु, बेस्ट अफ लक फर द्याट. एन्ड यही कुरामा होइन, तिमीहरूले यत्रो मिहिनेत गरिरहेछ होइन, यत्रो थोक गरिरहेछ. नेपाल टुरिज्म बोर्डले के भन्छ, नेपाल टुरिज्म बोर्डसँग त कुरा गऱ्यो होला, गभर्मेन्ट लेभलसँग त कुरा गऱ्यो होला, मन्त्रालयमा त गएर धायो होला मजाले होइन. यत्रो रिसोर्सेस छ, जति रिसोर्सेस तिमीसँग छ कमै मान्छेसँग छ यो देशमा होइन. के भन्छ नि त त्यहाँ गएर पक्र्दाखेरि चाहिँ? अब नेपाल टुरिज्म बोर्ड अफकोर्स वी हेभ गुड टर्म्स विथ दिस गाइज है. कतिजनाको एक्सपिरियन्स अलिक अफ होला, बट इमेजिन नेपालसँग चाहिँ नेपाल टुरिज्म काम गरेको year 1देखि दिस इज आवर 5th year है. अफकोर्स सोचे जस्तो ब्यान्डवेथ, सोचे जस्तो सपोर्ट अलिकति आउँदैन. बट आई बिलिभ उहाँहरूको आफ्नै कम्प्लिकेसन्सहरू छ र हामीले अझै इमेजिन नेपालले प्रुभ गर्न बाँकी छ होला. अफकोर्स आइडिया छ, कन्टेन्ट छ. लास्ट इयरको कोलाबोरेसनमा दे आर सुपर इम्प्रेस्ड र होपफुली यो इयर पनि अझै कोलाबोरेसन अझै स्ट्रङ हुँदै जान्छ होला. अनि तिमीले त रेगुलर रूपमा कुरा गर्छौ, उनीहरूले चाहिँ के भन्छन्? उनीहरूले चाहिँ आफैले प्रमोट गर्नको लागि चाहिँ के गरेर रहेछन् त? तिमी त प्राइभेट सेक्टर भयो होइन, के अरे गभर्मेन्ट एन्टिटीको हिसाबले चाहिँ वेन यु आस्क देम होइन, अफकोर्स आई हेभ आस्क देम टु वाट आर दे वर्किङ अन? त्यो डिरेक्टली चाहिँ अब मलाई अलिक थाहा भएन होइन. बट आई बिलिभ आई मिन दे आर डुइङ स्टफ्स है. कति स्टफ्सहरू मेबी सोच्या जस्तो एफिसियन्ट नहोला कि होइन. मेबी द अमाउन्ट द्याट गोज इन टु लाइक पहिलाको बिग मिडियाजहरूमा भनौँ न, जुन पहिलेदेखिको एउटा स्पेन्डिङ कल्चर छ नि, बाहिरको ग्रेट
लाइक एउटा मिडियाको सर्कलमा पोर्टलहरूमा त्यहाँभन्दा अब अफकोर्स आइएम रुटिङ फर माई ओन साइड अफ इन्डस्ट्री क्रिएटर्स इन्फ्लुएन्सरलाई फन्डिङ गर्न अलिकति इनोभेसन अझै बाँकी छ होला मेबी डिजिटल मार्केटिङ क्यान बी समथिङ द्याट दे सुड लाइक क्लियरली लुक इन टु होइन आजको दिनमा त इफ आई बिलिभ नेपाल टुरिज्म बोर्डले राम्रो टिकटक प्लेटफर्म मात्रै बनायो भने राइट र स्पेसिफिक नेसन वाइजको पेज हुनु पऱ्यो कि होइन नेपाल फर इन्डिया नेपाल फर थाइल्यान्ड नेपाल फर चाइना भन्ने हिसाबको पेजहरू हुनु पऱ्यो र एनटिभी हुनु भएन कि एनटिभीको पेज चाहिँ कसले फलो गर्छ होइन नेपाल फर द वर्ल्ड होइन कम्युनिटीले फलो गर्नको नेपाल फर वर्ल्ड बिकज हेर्न यसो कि नेपाललाई हामी चाइनामा सेल गर्नुको नेगेटिभ र नेपाललाई इन्डियामा सेल गर्ने नेगेटिभ इज कम्प्लिटली डिफ्रेन्ट नि इट्स टु डिफ्रेन्ट टिजी राइट सो नेपाल एनटिभीबाट कहिले यो कन्टेन्ट हालेछ कहिले एबिसी कहिले एक्सवाइजी त्यसको टिजी नै भएन कि सो एउटा आई थिङ्क द ग्रेटेस्ट थिङ द्याट मेबी दे क्यान डु इट्स एन एडभाइस दे क्यान लाइक हरेक नेसनको लागि एउटा नेगेटिभ एउटा पेज बनाउनु पऱ्यो एनटिभी अफिसियल वर्ड होइन कि नेपाल फर देम र त्यही लेभलको नेगेटिभ पिच मात्रै भयो भने आई थिङ्क दे हेभ द बिगेस्ट मिडिया टिकटक इज द बिगेस्ट मिडिया टुल अहिले होइन ओभरनाइट मिलियन गइरहेछ यु डोन्ट निड एनी मिडिया कम्पनी होला कि यु निड गुड कन्टेन्ट स्ट्राटेजिज अनि त्यही निस्मा पुस गरिरहनु पऱ्यो Good, and you talk and deal with them every single day. I know. I'm sure these are the advices that you keep giving them. Yeah, absolutely. I know. Yeah. Good, man. Good for you, bro. And we're always there. The podcast is always there to support in any aspect. I know. Yeah. All right, Sarji. Individually गर्दाखेरि होइन we've all seen Bipin's growth and we're proud of Bipin. मैले त Bipin भन्न थालेको त आज मात्र होस् ला BPM होइन beats per minute जुन थट प्रोसेस थियो नि Bipin like we talked about 10, 12, 15 years ago होइन of music के होइन म अफकोर्स मैले रेडियो गरिरहेको थिएँ होइन यु डुइङ युर ओन म्युजिक होइन आई स्टिल रिमेम्बर द डे यु टुक ओभर निर्माण दाई स्लट अन द रेडियो होइन एन्ड यु सो एक्साइटेड हुन्छ नि होइन एन्ड कल मी यता मैले रेडियो गर्न लागेँ होइन निर्माण दाईको त्यो स्लट मसँग छ हुन्छ नि होइन भने आई स्टिल रिमेम्बर यु आस्किङ मी हुन्छ नि होइन अफकोर्स यु मुभ अन फ्रम द्याट होइन बट द रुट त त्यही त हो नि त नि होइन त्यो डिजे डेक पछाडि बसेरै चिनायो नि त होइन नभए त चिन्दैन थियो होला नि त मान्छेहरू होइन फर्स्ट अफ अल टेल एभ्रीबडी friends who want to learn electronic music, anything you want to go ahead and say to them, because you being a fan till today's date BPM le bajaउँदाखेरि I move okay na Ritesh I know I'm sure I know because you've got that magic touch I know you hardly play now I know but whenever you play I know what do you like to go ahead and say to young friends who want to become DJs? Well, don't do it just for the sake of money money or popularity or get laid. Do it for the passion. You know, electronic music is word sabda hundaina ni ta, so it's alikiti bujhnalai garo cha, but then when you understand it, it's not like it gives you it literally affects your emotions ke like huncha ni aba we can tell ki to music bajairako DJ is happy or sad or huncha ni frustrated to you can tell okay, if that person is good DJ ani you in whole world ko scenario ma it's growing it's electronic music ta ab sabai pop music ma pani electronic music nai airasa ni ta influences are airasa it's definitely someday it's going to be probably अहिले नै भइसक्यो mainstream music ए भइसक्यो top chart हेर्न सबै प्राय electronic music ए भइरा हुन्छ. So yeah, it's something else. When I started, the euphoric sound, the sound that triggers your emotions, that's something else. You really need to understand, and it's not easy. Of Being course. really commercial music बनाउन सजिलो छ के. Pick like chart मा के चलिरहेछ 50 वटा गीत 50 वटामा 10 वटा मिक्स गरिदियो people will dance के गाइदिन्छ के. But electronic music is it's very सुनेकै हुँदैन नि त मान्छेले and especially the style I DJ I don't use the entire song or I use टुक्रा टुक्रा the way I DJ is a bit complicated अर्कै हुन्छ कि हुन्छ नि when you come to my set हुन्छ नि I can tell कि people are enjoying it कि because it's a lot of work put into it. It's a lot of sleepless night. And you're a sound ma okay you can't rakhni. Of course. That 1 hour banauna eti time lagcha haina. Of course. And you built on top of it.
It's fun. It's We'll fun. talk about it again when I invite all the DJs, I know. Which I have to do pending by us, right? Having said that, I think you forgot DJ Sanjay. Remember? How can you forget that? Should, yeah. Well, This has to go on record. Sanjay was a DJ. Where did I play? त्यो के अरे त्यो Victory त छँदैछ त्योभन्दा अगाडि I played at फ्याक्ट्रीमा नि खोजेको थिएँ क्या सन्जय त्यो के अरे what was that place त्यो माथि हामीले त्यो के अरे नक्सालको त्यो यतापट्टि के ठ्याक्कै त्यो Brands, real. Brands. Synchronize. Synchronize. यसको इभेन्ट Synchronize got 8 editions. You played in 2 of them. Now I remember. Both were disastrous. Both were fucking disaster. We'll definitely Sanjay stage okay what the मान्छे confused भइरहेको छ कि MC गर्न आएको हो कि like some people are like who's DJing now? I see Sanjay there, but who's DJing? I'm like he's the It DJ. was so bad. It was so bad. I remember playing there. I remember playing at Trishara. And I remember, of course, I played at Victory once. I played at Trishara. So you played both of my synchronizers. Yeah. One was at Trishara with an Indian DJ. I think it was हो त्यो कालो लगाएको थियो नि के अरे त्यो दुरी केटा के त्यो बोका दाढी बोका दाइ त्यसको त्यो छेडा थियो नि Bro. Arjun Bhag. Arjun Bagale, yeah, that guy. So one was that, and one was in Brand's Grill. Yeah, Brian's Grill. And then later I played Victory for के थियो त्यो के इभेन्ट थियो होइन Brand's Grill was also You're the synchronized. headliner, त्यति bro. बेला चाहिँ हामी domestic artist मात्रै थियो. Brand's Grill was synchronized, Trishara was synchronized, but the Victory gig was not synchronized. It was Victory, I have no Victory, idea. Friday No. night. Oh shit, Victory was a charity show that again we did it. You remember that? No, I he think- headlined the night. I remember. somebody very famous started dating from that show. I remember that much though. Something crazy had happened that Finzo. night. No, not Finzo. All right, don't name. All right. I mean, I don't know. I'm just guessing. I'm gonna tell you guys later. I can't say this on Yeah, air. Right? personalize. Okay. Okay. So DJ. Okay, we'll leave all this for. Now you're a vyapari. Absolutely. Trying to be one. Trying to be one. Tell everybody a little bit about Arbitrary and where does it stand and the ups and downs that you had, because now I don't know where you stand. Don't take me wrong. Digital छ होइन डिजिटल मैले आफ्नै आँखाले देखिरहेको छु के भइरहेछ त्यसमा तर Arbitrary रेकर्ड्सको जुन इनिसियल किक ल्याएको नि होइन of course you can't stay at the top always होइन even definitely, at 100%. Mount Everest you can't stay up there होइन what's going on with Arbitrary records the way it took off and then now Well, when I started Arbitrary, when I had the idea, I pitched it, they liked it, we started it. It's record label भनेको चिज basically what it's a very high investment and return त कहिले आउँदैन पनि हो but this is something I have to do, I want to do, okay? Because हामीले गरेन भने कसले गर्छ? Someone has to take care of the good artist, okay? उनीहरूलाई प्लेटफर्म दिने उनीहरूलाई रेगुलर सोज दिने उनीहरूलाई प्रमोसन मार्केटिङ राम्ररी गराइदिने उनीहरूको कन्ट्र्याक्टमा स्ट्रङ बनाइदिने पेमेन्ट सिक्योर गराइदिने हुन्छ नि आफ्टर दे गेट सर्टेन पपुलारिटी राइट सो एट राइट प्लेसेस मिलाइदिने there's a lot of factor in label and it's a very high investment thing के you must have heard नि ठुल्ठुलो कम्पनीहरू त $1 million को साइन गरेर आउँछ $1 million त फेरि कमाएर पनि त आउनु पर्यो नि death row records So label ko kurama like when we started and we were very fortunate to have such amazing talents to bela name a few talents Swapna Trishala Elements Nitesh was with us Not Two was with us and Sunny really good we were very lucky to have all them unharu say fortunately thakka bhagwanle milaide just लाग्छ कि त्यो टाइममा and then it worked and then we have our own YouTube channel and it did really well it gave platform to a lot of new artists अहिले आएर चाहिँ के छ it's not that we don't have new artists I recently signed few but अहिले आएर चाहिँ what I'm feeling right now is पहिला जुन चाहिँ आर्टिस्टहरूको त्यो जुन चाहिँ डेडिकेसन हुन्थ्यो नि लाइक सबले यत्तिकै स्वप्न भएको होइन कि I've seen him grow कि मेहनत देखेको छु कि एलिमेन्ट्स यस्तो मेहनती ब्यान्ड हो कि बल मेहनत गर्छ कि त्यो त मैले त्यो बेला त भगवान्ले दिएको हो नि त अहिले त when I go for looking for artists टन्नैले हामीलाई अप्रोच गर्छ नि त बट देन अगेन त्यो ड्राइभ त मैले फाइन्ड गर्नु पऱ्यो नि त्यो अब इफ आइम इन्भेस्टिङ आवर मनी इन्टु इट त्यो प्यासन त हुनु पऱ्यो नि त्यो डेडिकेसन त हुनु पऱ्यो नि त्यो ट्यालेन्ट पनि त हुनु पऱ्यो नि एन्ड त्यो लाइक हुन्छ नि बिङ एन आर्टिस्ट इज नट
इजी के अलिकति फ्लेक्सिबल हुनुपर्छ अ लट अफ कम्प्रोमाइजेस हुन्छ नि आजको भोलि पैसा कमाउँदैन नि त इट टेक्स टाइम एलिमेन्ट्स पनि इट टुक देम मोर देन 1.5-2 years to have हुन्छ नि really popular song. So it's a slow process के मैले अब नयाँ आर्टिस्टहरू साइन गरेछु होइन 2021 को एन्डतिर 1 वर्ष भयो दे बिन वर्किङ रियली हार्ड आई क्यान सी द प्यासन हुन्छ नि अप्स एन्ड डाउन्स डेफिनेटली हुन्छ सब अब के हुन्छ नि त अब आर्टिस्टको अब यु नो हाउ क्रिएटिभ पिपल आर इट्स अ स्लो प्रोसेस बल्ल वी स्टार्टेड रिलिजिङ कपाल अफ सङ्ग्सहरू होइन अनि इट्स आउट पिपल आर लाइकिङ इट हुन्छ मेरो आर्टिस्ट अलिअलि नयाँ आर्टिस्टहरू अलिअलि फेमस हुँदैछ सो या आई होप इट विल वर्क and plus I'm still looking for new artists. I have a vision of like what kind of artist I want. अहिले होडबाजी छ नि त अहिले त संसारमा होडबाजी छ नि त इन्डिपेन्डेन्ट गर्ने भनेर होइन वी डोन्ट वान्ट टु बी अ पार्ट अफ एनीबडी होइन हामीलाई त्यो कमिटमेन्ट कुनै कन्ट्र्याक्ट्स कुनै हिसाबको उचाइया छैन भनेर सोसियल मिडियाले अहिले त्यो फ्रिडम पनि त दिएछ नि त होइन यु वर्क विथ क्रिएटर्स एभ्री सिङ्गल डे होइन जस्ट पोइन्टिङ इट हियर हुन्छ नि होइन नट गेटिङ इन्टु लाइक स्पेसिफिक उनीहरूको त लिटरली यु डु इट एभ्री सिङ्गल डे होइन क्रिएटर्सले के खोजिरहेछ वाट डु क्रिएटर्स वान्ट राइट नाउ since you deal with creators every single day? Well, independent, I don't think it's a wrong thing. But then again, independent bhayera success hunu pani it's a very painstakingly long road. Tyo pani alone. Imagine you won't make any money for 2.5, 3 years. Ekle music banaiरहेछ, एक्लैले promote गरिरहेछ. You don't know anyone. You don't know the organizer. You don't know the circuitsहरू हुन्छ, festival circuitsहरू हुन्छ. You don't know any of them. Imagine doing it all alone. Just because you're talented, people are not gonna pay you. It's world is a little cruel, Santa. And like when पहिला पनि when we started Arbitrary पनि like I've started DJing in 2008-9 तिर हैन त्यहाँबाट मैले काम गर्दा I did Factory and then Zook and then Victory हुन्छ नि Victory त मैले के अरे एज अ म्यानेजिङ के अरे सिइओ नै चलाएको सो अल दोज पिआरलाई राखेर हुन्छ नि सबै स्पोन्सर्सहरूकोमा गएर सबै अर्गनाइजर्सहरूलाई चिनेर इनसाइड भ्याली आउटसाइड भ्यालीको सब कन्ट्याक्ट्सहरू युज गरेर हुन्छ नि त्यो पिच थियो नि त देयर वाज अ प्लान एन्ड वी एक्जिक्युटेड द्याट इट वाज नट इजी फर हामीलाई त्यो बेला त्यत्रो टिम हुँदाखेरि गाह्रो भएको थियो कि इमेजिन डुइङ द्याट अलोन के Okay, fine. So, ये conversation में, how professional are we in what we do? If you had to rate yourself, every individual, how professional do you think? Arbitrary? Not just arbitrary. How professional do you think we stand as Nepali people working in our professional fields? How professional do you think we are? No one is professional. First of all, creative industry ma koi pani professional. We are unstable. We are impulsive. That's the nature of all the creative people. And what we are doing is we are in the creative industry. Entertainment industry ko pani manche, 99% manche impulsive huncha. Unstable huncha. Usko thought process as a bihan arkai cha belka arkai huncha. Completely. They are like they completely make the decisions really fast. Now what binds them? All across the world, what binds them is the document. Right? We have to respect the document. And until unless we focus on the document, this is going to go on and on. So that's why we need to have strong documents, and we have to create a culture, develop a culture that actually binds them. And the most important thing is the setting of expectations, right? Setting of expectations, but I don't know. If we say that, okay, this is going to be the worst nightmare for you, we have to go along the way. You are not going to make money. You are going to be like suffering throughout the journey and everything. Your man say is going to be fine, whatever you did. Or a bread there, even that person is going to enjoy like anything. And if you set an expectation saying that you're going to have amazing time, I'll do my best. I'll try to give you coffee. I'm going to give you juice. I'm going to give you this, that, and everything. And that person just gets tea or just gets the biscuit. This person is going to be that hell out of you. I mean, he's going to be the nightmare for you, actually. So setting up expectations is the most important thing. अब अहिले हामीलाई छ नि जुन चाहिँ क्रिएटिभ इन्डस्ट्रीमा यदि हामीले अहिले पनि डकुमेन्टमा फोकस नगर्ने हो भने अगाडि वाट एभर आई डिल विथ यु इफ आई डोन्ट हेभ अ डकुमेन्ट प्रपर डकुमेन्ट एन्ड देन that's going to be a problem later on. So, ये conversation, man, everybody needs to have let's say, you need to have your contracts, right? And I've come to realize that. And I let me finish. अनि यही सेन्समा हरेक आर्टिस्टको सबैको मैले धेरैजनाको टेक राइटरदेखि लिएर धेरै थोक देखिरहेको छु अहिले आएर होइन विच इज आई थिङ्क इज नाउ
प्रेस किटदेखि लिएर मेजोरिटी अफ थिङ्स होइन विच आई बिलिभ नाउ इट्स गेटिङ बेटर यस डेफिनेटली अब पहिलाको कुरा गर्दाखेरि can I Talk on the share, microphone a little bit. can I share my story of like why I started the record label? You are in a podcast, buddy. Of course you can. So यस्तो भएको थियो कि I used to run a club Victory अनि त्यहाँ चाहिँ एउटा इभेन्ट भएको थियो कि विपुल छेत्रीको कि अनि बवाल प्याक के हुन्छ नि बाहिरसम्मै लाइन कि दरबारको तलसम्म लाइन थाहा छ म एमसी थिएँ ए हो सन्जय कुन चाहिँ इभेन्टमा सो Where were you not, Sanjay? Mars. Don't get there. Stupid guys. So प्याक के अब त्यो क्लब यस्तो प्याक थियो अनि आफैले रन गर्ने क्लबमा मलाई आफै छिर्न गाह्रो भइरहेको थियो कि अनि देन आई रियल आम अ बिग फ्यान अफ विपुल छेत्री आम अ भेरी बिग फ्यान होइन अनि आई वाज ह्याप्पी देन अगेन मैले सोचेँ कि मेरो क्लबमा रेगुलरली एभ्री थर्सडे फ्राइडे स्याटरडे सन्डे मन्डे ट्युजडे ब्यान्डले बजाइरहेछ कसैले ताली पनि बजाउँदैन कि कसैले ओ दामी बजाए भन्दैन कि बट देन अगेन विपुल छेत्री दाइ आउनुभयो बजाउनु भयो एन्ड देन पिपल क्युड अप एन्ड बाइङ टिकट्स एन्ड अल एन्ड देन मैले सोचेँ क्या सोधेँ क्या आफूलाई वाइ इज ही रेस्पेक्टेड एन्ड लभ बाई सो मेनी पिपल किन त यस्तो भएन है अनि हाम्रो आर्टिस्टहरू चाहिँ त्यो बेला चाहिँ कोही पनि थिएन कि लास्ट त्यो बेला चाहिँ एल्बर्ट्रस थियो अलिअलि Handful of artists, ह्यान्डफुल अफ आर्टिस्ट इन्डिपेन्डेन्टली गरिरहेको बट देन अगेन यो मेन स्ट्रिम लाइभ गर्नलाई त नयाँ आर्टिस्ट आउनै बन्द भइसकेको थियो कि एन्ड देन आई सोचेँ मैले अनि पछि अब विपुल दाईको त त्यो यु नो अल दिस फर्मेलिटिज एन्ड अल इट वाज सो नाइस नि त त्यो बेलादेखि नै एन्ड देन म्यानेजमेन्ट इज भेरी इम्पोर्टेन्ट एन्ड देन नेपालमा लाग्यो कि मलाई People that has a strong management. अनि त्यसपछि अर्को एउटा कुरा के सोचेँ भने ओके विपुल दाईले त आफ्नो एल्बम आर्ट क्या राम्रो बनाएको छ साउन्डको क्वालिटी क्या राम्रो बनाएको छ होइन रेकर्डिङ क्वालिटी छ नि त अब नेपाली एउटा नयाँ आर्टिस्ट छ अरे अब उसलाई कसैले सपोर्टै गर्दैन स्टुडियो एक्सेस चाहियो एल्बम आर्ट बनाइदिनु पऱ्यो मेबी म्युजिक भिडियो बनाइदिनु पऱ्यो डिस्ट्रिब्युट गरिदिनु पऱ्यो होइन प्रमोट गरिदिनु पऱ्यो इट्स भेरी एक्सपेन्सिभ इट्स अ लट अफ पिपल विल बी इन्भल्भ अनि तर नयाँ आर्टिस्टलाई त कसले गरिदिने त होइन हुन्छ नि फेमस त होला बट देन अगेन म्यानेजै भएन भने त इट्स नट गोना वर्क नि एक्सपेरियन्स मात्रै होइन आई थिङ्क त्यो आर्टिस्ट त एउटा कलाकार हो नि त मैले पनि रियलाइज गरेँ आई थिङ्क आई सो अग्री विथ यु द्याट्स वाइ आई ह्याड टु इन्टरप्ट म यदि एउटा प्यासनेट आर्टिस्ट हो मेरो इट्स जस्ट लाइक द मुभी रक स्टार के आई हेभ गुड म्युजिक म गुड म्युजिक दिन सक्छु तर म्युजिकको साथमा तिमीले मलाई नै सबै कुरा गर्न लगायो भने म त डेभिएट भइसकेँ कि दिस इज वाइ आई थिङ्क रेकर्ड लेभल्स आर भेरी इम्पोर्टेन्ट यु सबैले सबै कुरा इफ आई वान्ट टु डु एभ्रिथिङ इन दसैँ फेस्ट आई क्यानट नि त त्यही भएर त दाइले पनि सबै एक्लै नसक्छ वी हेभ अ टिम नि त आर्टिस्टले गीत गाउनु पऱ्यो उसले गीत लेख्नु पऱ्यो उसले एउटा इमेजिनेसन लिएर काम गर्नु पऱ्यो कि अनि त्यो जुन बाँकीको जुन उसले कुराहरू भर्खर लिस्ट गर्यो नि त्यो त त्यसको लागि चाहिँ एउटा टिम चाहियो नि त त्यो चाहिँ आई थिङ्क आर्बिट्रीले अहिले नेपालको कन्टेक्समा काठमाडौँ कन्टेक्समा अब अरू जति पनि एजेन्सिज इभेन्ट म्यानेजर्स आर्टिस्ट म्यानेजर्स एजेन्सिजहरू छ उनीहरूले फुलफिल गरिरहेको छ एन्ड आई थिङ्क एभ्री आर्टिस्ट सुड यु नो बी अ पार्ट अफ एन एजेन्सी समवेयर डाउन द लाइन टु ग्रो because then he can only focus on his music. He can only focus on what he really believes he wants to give to the customers who want to listen to the people who die for his songs. Okay? Sure. सबै कुरा आफै गऱ्यो भने सक्दैन के You definitely need a good team who can design एउटा poster. You definitely need a team who can sell it. You definitely need a team who can pitch the right sponsors that connect with his song and let the artist alone. के उसलाई गीत गाउन देऊ न यार गीतै अब सबै आफै गर्छु भने आज नभए भोलि त हि हेज टु कम डाउन झर्छ क्या के ऊ गीतमा फोकसै गर्न पाएको छैन एक्ज्याक्टली अब यो लाइक अहिले त नयाँ प्लेटफर्म्सहरू छन् टिकटक छ युट्युब छ इन्स्टाग्राम छ यहाँ अब इफ यु पुट यर म्युजिक आउट पिपल देयर इज अ चान्स कि इट्स कन गो भाइरल चान्स त छ नि बट देन अगेन भाइरल भएर अर्को गीत पनि भाइरल हुने चान्सेस कति छ एन्ड भाइरल भएर राइट सोजहरू पाउने एन्ड अ सस्टेनेबल लङ करियर पाउने चान्सेस कति छ त्यो त खालि सब के अरे पर्सेन्टेजको सानो गर्दै गयो नि त सो यु निड अ म्यानेजमेन्ट टिम के एन्ड देन अघि अब आफूले सोधेको कुरा प्रोफेसनलिजमको कुरा Exactly, I'm coming to that. You know what I'm picking your brain for. या अब प्रोफेसनल कुरा यस्तो हो कि प्रोफेसनल
एउटा हातले ताली बज्दैन दुवै यु निड बोथ ह्यान्ड होइन हामी पनि लाइक हुन्छ नि आई डिड नट लर्न लाइक आइ एम नट एडुकेटेड इन दिस आई स्टडी समथिङ एल्स मैले फिजिक्स पढेको मान्छे हो यो गर्छ नि Come a little bit closer to your mic, please. मैले यो गर्छु नि जिन्दगीमा कहिले पनि सोचेको थिएन होइन Get closer to your mic. अझै अब फिजिक्स पढेको केटाले अब म्यानेजमेन्ट त कहिल्यै इन्ट्रेस्ट नभएको चिज गरिरहेछ होइन एन्ड इट्स अ लङ लर्निङ प्रोसेस कि एन्ड नेपालमा यस्तो खालको कम्पनी पनि त भेरी फ्यु छ नि ट्यालेन्टलाई स्काउट गर ट्रेन गर ग्रुम गर रेडी भएपछि रेकर्ड गर त्यो हुन्छ नि त्यस्तो आई डोन्ट थिङ्क अरू धेरैवटा छ जस्तो लाग्दैन कि एन्ड आई डोन्ट ह्याभ एनिथिङ टु लाइक हुन्छ नि लर्न फ्रम अर लाइक लेट्स ब्लेटेन्टली कपी फ्रम छैन नि त एन्ड हाम्रो फेरि कस्तो छ भने बाहिरको कन्ट्रीहरूसँग मिल्दैन कि हाम्रो कल्चर नै मिल्दैन कि आई क्यानट जस्ट कपी पेस्ट केपअप अर बलिउड मिल्दैन कि यहाँ किनभने त्यो इकोनोमी कति कुराले फ्याक्टर गर्छ नि कल्चर कसरी यो त्यस्तो खालको म्युजिक नेपालमै चल्दैन भने त्यस्तो खालको एक्सपेरिमेन्ट गरेर कामै छैन नि त सो इट्स कस्तो हुन जान्छ भने सबैजनाले यहाँ एक्सपेरिमेन्ट गरिरहेछ कि एक जमाना थियो रक चल्थ्यो होइन यो देन चेन्ज भयो देन चेन्ज हुन्छ देन अर्को नेपालमा फेरि कस्तो हुन्छ नि ग्लोबली अहिले पहिला हिपहप चलाएर हिपहप चल्दैन थियो कि अहिले हिपहप चलिरहेछ कि होइन अहिले हिपहप चलिरहेछ कि तर ग्लोबल इलेक्ट्रोनिक म्युजिक गइरहेछ कि सो वी अलिकति लेट छ होइन बट आर्टिस्टहरूको कुरामा पनि कस्तो हुन जान्छ भने दे आर भने दाइले पनि भन्नुभयो नि दे आर भेरी कस्तो भने अलिकति I'm an artist. I'll always support an artist. Yes. I know you know where I stand when it comes to record labels. Yes. I'm pretty crystal clear about that. I know till the time you see a benefit in it as an artist, stick with it. The day you do not see a benefit, fuck it, move on. Yeah, I know. definitely. Mero ekdam crystal clear as yes, man. I have said this to you before, and I have no problem saying it on my own platform as well. I know. Till the time you see benefit for yourself, the artist is definitely going to stick by you. I know. How long can you make the artist stick by you? It totally depends upon it totally depends on the company. Same thing with you as well, with the creator as well. The creator like the creator is not getting any freedom, the creator is going to leave. I know. Or if the creator is not getting what the creator wants, A, B, C, D, E, F, G, the creator is going to leave. Or a two independent right, of course, I'm a democracy. And that's the fun in it. But I'm glad and I'm happy that you guys are working on it, and the artists at least have extra chance, extra boost. कस्तो छ भने it's a very new business नि यो business model बनाउनै नै गाह्रो छ कि Bipin, I will not agree with you on this के हैन किन भनेर म यो भन्छु कि हैन I will not agree with you on this because one of the biggest companies in this country is called Music Nepal. It's been around forever. It's the biggest platform that we have. So छ के You're getting me what I'm trying to say. There's already a company that's doing that. Ritesh has KTM Live. There was always another company that was doing events. What PartyNepal did, there was somebody else already doing it. Uptrendly, there was already somebody doing an influencer thing maybe. You just took it to the next level. I think it's just about adaptation. There you go. You took it to the Arbitrary took it to the next level, which was digital space ma. हामी सबैले देख्यौँ कि होइन सेम थिङ विथ यु सेम थिङ विथ वाट आई एम डुइङ अफ कोर्स देयर वर अदर पिपल टक बाबा टिभी वाज अलवेज देयर दुईवटा माइक्रोफोन र 6वटा क्यामेरा सबैको थियो होइन आई डिड समथिङ डिफरेन्ट होइन आई डोन्ट नो वाट द फक आई डिड बट मेबी इट वाज डिफरेन्ट द्याट्स वाइ हुन्छ नि आई हेभ वान मोर लिसनर एक्स्ट्रा or one more who is listening to all of us होइन you kind of getting me what I'm trying to say? You know what you had? I don't know, brother. You had event management backing you up. That's why you knew a lot of people, so you could host. Yeah, you've earned all that PR. Huh? So coming back to event management again. All right. So just wrapping up what you did, hats off, and I hope that it becomes bigger. Okay? Yeah. होइन नट स्मलर के सानो नहोस् कि अझ मलाई चाहिँ के लाग्छ भने अझ ठुलो होस् कि होइन रितेशले भोलि गएर 5वटा क्लब खोलोस् कि होइन त्यो हुन्छ नि होइन अनि एलओडी अझ ठुलो होस् कि हुन्छ नि होइन के अरे गएर श्रीको अक्टिभ अझ बुटोलमा अक्टिभ खुलोस् कि हुन्छ नि अपट्रेन्डलीले अहिले जे गरेर त्यसको अझ न्युयोर्कमा खुलोस् अक्टिभ आई लभ द एम्बिसन के त्यहाँ फेरि होइन फर मी योर ग्रोथ इज माई ग्रोथ द्याट्स हाउ आई सी इट होइन भोलि गएर इभेन्ट ठुलो इभेन्ट हुने बित्तिकै त्यो मेरो ग्रोथ अरे बाबा मैले मेरो कन्ट्र्याक्ट छ October 1 all right October 1 who wants to share it ल के हुँदैछ Shree Dai, please, because दाइको ड्रिम हो I want to start with parking कहाँ छ त्यो भनिदेऊ मलाई The first thing is that it's impossible for us to take care of that. So we recommend that
राइड सेयर कुन चाहिँ जे छ सबै जे छ सबै आई थिंक दैट टाइप गर्न मिल्दैन कोहीसँग पठाओ So for this पठाओ, event, for ठिकै this छ। event, we've tied up with Pathao. भइहाल्यो नि। So, They've been really active in the scene right now. They've been supporting such kind of events, and it's really nice. I think that Excellent. so we have limited parking definitely, but I think First come, first with what's happening, what turnout is going to happen in the event, I don't know, 1,500, 2,000 motorcycles is not enough. So you have a lot of malls around. एकछिन रङ्गशालाको कहाँ पार्क गर्ने हो गर्ने हो भने So just saying so because I'm handling this part. So, Okay, So मेरो part चाहिँ is tickets and parking and stuff like that. So that's my part in the whole project. So that's why I'm going to answer. So we have around 1,500 motorcycle parkings and around 200 पनि हैन 100 गाडी parking भनौँ हैन त्यो पुग्दैन. The whole capacity of standing and sitting in the venue is 20,000. So we're talking about 10% चाहिँ भेन्यूमा अट्छ जसमा सिल्भर र गोल्ड सिटिङ जति पनि छ फर्स्ट कम फर्स्ट सर्भमा चाहिँ सिटिसी मलको अपोजिटको जुन रङ्गशालाको गेट छ एउटा आर्मी अफिसर्स क्लबको गेट छ नि देयर इज अ गेट द्याट लिड्स टु रङ्गशाला एज वेल फ्रम द सेम प्लेस क्या आर्मीको ब्याङ्कवेट छ नि त्यहाँ जाने त्यही गेटबाट राइट जाने त्यहीबाट एउटा बाटो चाहिँ सो आर्मीको भित्र जाने दुईटा गेट छ एउटा आर्मी अफिसर्स क्लबको गेट छ सँगै चाहिँ रङ्गशालाको गेट छ क्या सो सिल्भर र गोल्डको जति पनि सिटिङ्सहरू छ सिल्भर र गोल्डको जति पनि सिटिङ छ इफ दे कम फर्स्ट सर्भमा मैले 700-800जना अनि 50-100वटा चाहिँ गाडीलाई पार्किङ दिन सक्छु त्यसपछि चाहिँ वी हेभ सिटिसी मल सिभिल मल युनाइटेड वर्ल्ड ट्रेड सेन्टर यहाँ पार्किङ गर्ने हो तर सकभर टुडी खेल अनि आई थिङ्क खुला मञ्चमा फ्री पार्किङ छ होइन तर वाट आई वुड सजेस्ट इज कन्सर्टमा आउनु भएको छ आउनुहुन्छ 1 अक्टोबरमा फ्री भएर आउँ काइट्स छ चङ्गा चेट छ दुनियाँ छ फुड स्टल छ फ्ली मार्केट छ डिफ्रेन्ट आर्टिस्ट छ पर्फर्मिङ फ्री भएर आउँ भने क्या गाडी लिएर आउनु पर्दैन बाइक लिएर आउनु पर्दैन राइड्सहरू सेयर गरौँ फ्री भएर आउँ फ्रीमा नआउँ तर फ्रीमा त फेरि म त फेरि रितेश मारवाडी हो नि त अलगै गरिदिनुहोस् फ्रीमा मिल्दैन वी पुट इन ब्लड स्वेट एभ्रिथिङ होइन हामी मिहिनेत गरेका छौँ हामी मिहिनेतको फल पनि लिन्छौँ तर पार्किङको कन्टेक्स्टमा प्लिज सकभर होइन whoever is listening who's going to see the podcast please take the rides use Pathao use other पठाओ के डिस्काउन्ट के स्पेशल के गरेर छ they're working on it I think they're going to float notification one day or the day before anybody coming to the concert Dasai Fest 2022 gets a discount to reach there and त्यहाँबाट आफ्नो घर जानलाई पनि केही न केही चाहिँ they have offers going on so we're going to give this all in detail in our pages होइन तर सन्चै मैले भने नि the best idea is एउटा चाहिँ सकभर राइड्सहरू लिएर क्याब्सहरू लिएर आउँ सबैलाई होइन अब होइन आफ्नै भेहिकल लिएर आउँछु भने वी हेभ लिमिटेड स्पेस तर मैले भने नि 1500वटा जति बाइक मैले दिन सक्छु स्पेस 100-200वटा गाडी दिन सक्छु सो फर्स्ट कम फर्स्ट सर्भमा आऊ गेट ओपन्स एट 12 देखि 2 को बिचमा जो आयो भरपुर पार्किङ 11 देखि 2 भरपुर पार्किङ त्यसपछि टकटक लगाएर जति पनि मल नजिक छ त्यहाँ हाल्ने हो नभए चाहिँ अनि खुला मञ्च टुडी खेलमा पार्क गर्ने हिँड्दै आउने हो X पठाओ है याद we need to do that. All right, what else is happening? Monac, your turn. What is Monac handling? Yeah, what is Monac handling? Yeah, and छुट्टाइदियो नि त उसले मेरो भाग सक्यो म मोरलेस प्रमोसन ह्यान्डल गरिरहेको छु तर म भन्दा पनि आई थिङ्क इट्स अ टिम एफोर्ट अलिकति अगाडि लिड मात्रै गर्न खोजिरहेको छु सो मेरै बजेछ नि त माई ब्याड अनि सो अल द डिजिटल प्रमोसन्स होइन हाम्रो टिकटक पेजदेखि इन्स्टाग्राम पेजहरू है एन्ड द ट्राफिक इज सुपर युज है हामी लास्ट विकेन्ड भएको अस्ति भर्खरको लास्ट विकेन्ड फ्राइडे स्याटरडेमा वी ह्याड अराउन्ड 2 लाख ट्राफिक इन इसेवाको लाइक टिकट पर्चेसको त्यो लिङ्कमा सो त्यो लेभलको बिग भइरहेछ अवेरनेस इज क्रेजी है द गुड थिङ इज इसेवाको एउटा इभेन्टको टिकट म्यानेजमेन्टको हिस्ट्रीमा वी हेभ डन द बिगेस्ट एभर सेल्स द्याट वाज आज प्रिसेल्स कति रुपियाँ हो टिकटको टिकट वी हेभ 3 टिकट्स है पहिला फेज 1 मा 1000 2000 3000 थियो तर फेज 1 इज कम्प्लिटली सोल्ड आउट सो वी हेभ डन फेज 2 अब फेज 2 चलिरहेछ द्याट्स 1500 2500 एन्ड 3500 सो 1500 को जिए होइन दिस इट्स स्ट्यान्डिङ सो उसको लागि चाहिँ मेन रङ्गशालाको ढोकाको साइडको ब्लू क्रसको अपोजिटबाट आउनु पऱ्यो होइन देन वी हेभ 2500 र 3500 अन प्याराफिट सो सबै सेक्सन छ
त्यो चाहिँ माथि अनि 3500 Army रुपियाँको office लेजर पछि के पाउँछ त It's sitting. Premium Seating, seating. premium Premium seating. seating. त्यसैकोमा It's right in front of the स्टेज कतापट्टि ल म त्यसलाई कम्प्लिट गरिहाल्छु फेरि कुन चाहिँ? टिकटिङको पार्ट आयो अँ, नि सो 1500 भनेको स्ट्यान्डिङ भयो यु गेट क्लोज टु यर फ्यान्स नेक्स्ट टु द स्टेज तर सिटिङ छैन लिमिटेसन छ मेबी इफ यु वान्ट गो युज द वासरुम युल हेभ टु वक फर 5 मिनट्स होइन सिल्भर चाहिँ इट्स स्लाइटली एक्सपेन्सिभ बिकज यु हेभ अ सिटिङ देयर होइन एन्ड देन यु गेट इजियर एक्सेस टु टोइलेट्स पार्किङ गेट अवेज निस्किनु पऱ्यो छिर्नु पऱ्यो बिकज स्टेडियमभित्र त फुड ड्रिङ्क्स अलाउड छैन होइन गोल्डको कुरा गर्दाखेरि चाहिँ कि इट्स जस्ट अपोजिट टु द स्टेज इट्स द बेस्ट व्यू यु क्यान गेट के होइन इट्स जस्ट राइट इन फ्रन्ट अफ यु के ड्याङ्गै लाएर होइन त्यो एक्सपिरियन्स सेल गरिरह अगेन होइन देयर इज अ कस्ट फर द होल इभेन्ट द्याट इज वाइ वी हेभ सेपरेट सिट कस्टिङ्स वाट एभर इट इज तर मैले भने इफ यु वान्ट द बेस्ट भ्यू इट इज गोल्ड if you want to listen to the artist you still want a view it's silver it's on the sides of the gold होइन अनि अब होइन म उफ्रिन्छु म नाच्छु अब भेकको गीतमा नाच्छु कि त्रिशालाको गीतमा रमाउँछु कि भनौँ न डङको गीतमा ऱ्याप हान्छु कि आएर नो सो देन यु वान्ट टु बी अन द ग्राउन्ड तिनटै सिटमा आफ्नो भ्याल्यु छ पिपलहरू आफ्नो कम्फर्टको हिसाबमा आउने हो सो दिस इज द टिकटिङ पार्ट Done. Okay, one most important question that I hope आज यो इभेन्टमा मात्र होइन तर फ्युचर इभेन्ट्समा नि कसै न कसैले सल्भ गरिदियोस् भन्ने होइन टोइलेटको जिम्मेवारी कसले लिइरहेछ So the entire stadium has a lot of toilet. This is a good part about being in a stadium. Okay? हरेक ब्लकमा so let's say the whole parafeet has around 5 to 8 blocks. Every block has a washroom. Okay? जे भए पनि स्टेडियमको कपेसिटी नै 15-18,000 छ भने देव बिल्ड टोइलेट्स अकर्डिङली के यसको लागि चाहिँ म ग्रेटफुल छु तर इन द होल काठमाडौँ नेपालको कन्टेक्स्टमा मैले भनेको भेन्यू नै छैन सो द्याट्स वान अदर पार्ट त्यसमा हामी डिटेलमा नजाउँ अहिले यो इभेन्टको कन्टेक्स्टमा भन्दाखेरि वी हेभ वासरुम्स इनफ वासरुम्स होइन हामीले जस्ट बिकज सेफ्टी सिक्योरिटी रिजन्स क्लिनलिनेस रिजन्स अलिकति हामी नेचरसँग कनेक्ट गर्नुपर्छ हेल्दी हुनुपर्छ सबै कुराहरू ध्यान गर्दाखेरि चाहिँ नथिङ नो वाटर बोटल्स एनिथिङ इज अलाउड इनसाइड द ग्राउन्ड सो वी हेभ अ प्रपर फुड कोर्ट ठ्याक्क त्यो स्टेडियमको छिर्नुभन्दा अगाडि नै वी हेभ अ प्रपर म्यासिभ फुड कोर्ट ग्रेट ब्रान्ड्स अफ कम इन आई डोन्ट नो डल्ले इज देयर स्याङ्को इज देयर आई थिङ्क अक्टेभ इज पुटिङ अप अ स्टल मन्स्टर मिल इज देयर त्रिशाला इज देयर अमेजिङ फुड इज गर्न बी देयर Purple is there. there. अरू पनि छ दार्जीको सेक्वा छ चिकन स्टेसन सो गुड फुड इज गर्न बी देयर वाटर इज गर्न बी देयर वी गर्न अल हाइड्रेट आवर सेल्फ 7-8 आवर्सको कन्सर्ट हो सानो क्वान्टिटी होइन नि त एउटा आर्टिस्ट सुने गयो होइन नि त तिमीलाई एउटा आर्टिस्ट मनपर्छ सुन्ने हो घर जाने होइन नि त कुनै मनपर्छ कुनै मन पर्दैन भित्र बाहिर भइरहेको छ सो विभ टेकन केयर अफ अल अफ द्याट होइन वासरुम्स पनि मैले भने नि वी हेभ क्लिनर्स वी हेभ एभ्रिथिङ देयर के एउटा एक्सपिरियन्स दिन खोजे त्यसमा चाहिँ कम्प्रोमाइज गर्दैनौँ हामी है अब गोइङ टु BPM. All right, go for it, buddy. Go. So I'm handling the artist स्टेज ब्याक स्टेज stage त्यसले छुट्याइदिइसके त्यही हो बेसिकली सो टेक्निकल पार्ट्सहरू बेसिकली त्यो सोमा हुने टेक्निकल पार्ट्स स्टेज कतापट्टि छ यसपालि सो इट्स फेसिङ टुवर्ड्स ईस्ट त्यो त त्यो भिआइपी सेक्सन छ नि एकदम भिआइपी छ नि त्यहाँ चाहिँ स्टेज राखिदिनु सो द्याट वी हेभ अ ब्रोडर भ्यू ओके सो फ्लोर प्लान पनि हाल्नु नि पछि होइन इफ यु क्यान I'll go. Send it to me right now. I'll put it right now. Somebody send it to me right now. I'll just show the whole thing. Ritesh, सो मेरो बेसिकली काम यही हो प्रमोट त गर्नु पऱ्यो होइन Sure. के अरे send it to me त यो पडकास्ट भोलि भइदियो त म भिडियो देखाइदिनु थिएँ 3D के कुरामा स्टेजको भोलि पठाउन त अनि Send it to me right now. Finalize X, can we? एनिमेटेड एसन आई क्यान सेन्ड यू द No, Pardon, मलाई पठाऊ। he's gonna broadcast later on, so you can always. You have it on your WhatsApp. No, you send X. Check your WhatsApp. Check your WhatsApp. सो इट्स लाइभ अब भोलि हामी रिलिज गर्नुपर्छ देयर नो मोर चेन्जेस होइन यो मैले गर्दै ए, done. यही जान्छ है एकछिन एक्स ल पठाएँ दिस इज द थिङ त्यसको मतलब ल चेक आउट द फ्लोर प्लान त एन्ड देन बिपिएम क्यान एक्सप्लेन उसको के अरे फर्स्ट रिलिजै यहाँ भएर होला के कहाँ छ भनेर होइन Floor plan release. होइन मलाई चाहिँ के हुन्छ भने अब ओके दिस इज अलराइट लेट्स फिनिश दिस या I had a question. No, यसपछि ल स्योर बिपिएम वी वेटिङ फर यु सो द ब्राउन पार्ट छ नि द्याट्स द स्टेज सो येल्लो पार्ट छ नि
So that's the flea market. त्यहाँ चाहिँ there will be a lot of stalls-हरु. And pink wala is a the GA. GA. The green wala छ नि, bright green, that's silver tickets. And to Parafit. Parafit मा प्याराफिटमै तर साइजमा sides मा कि. And त्यो सेन्टरको blue. त्यो चाहिँ Turquoise सेन्टरको blue. त्यो चाहिँ गोल्ड सिटिङ अनि बाहिरको चाहिँ पार्किङ भयो ऊ चाहिँ कहाँ फुड कोर्ट कहाँ छ parking is the food court and यतापट्टि अलिक कन्फ्युजिङ होला होइन सो द डार्क ब्लू द्याट यु सी अन बोथ साइड्स Yeah. इज बोथ फुड Food कोर्ट courts, फुड okay. कोर्ट होइन यहाँ दुइटै ठाउँमा फुड हुन्छ बिकज वी वान्ट ग्राउन्डको मान्छे टु कम अन द लेफ्ट साइडको फुड कोर्ट प्याराफिटहरूको राइट साइडमा सो देयर इज नो क्योस द सर्भिस हेज टु बी फास्ट इट हेज टु बी नाइस एन्ड क्लिन वाट एभर सो मान्छेहरू जतिखेर खानु मन लाग्यो बाहिर गयो भइहाल्यो या होइन? एनी टाइम Okay. इट्स गोन बी देयर फ्रम 12 to 8:30 वाट एभर पार्किङको कुरा गर्दाखेरि सो त्यो जुन डार्क ब्लूवाला जुन हाम्रो फर्स्ट फुड कोर्ट छ त्यसभन्दा माथिको एरिया जुन यु सी द्याट एरो Yeah. त्यहाँबाट वान्स यु कट द टिकट्स यु गेट यर रिस्पेन्ड्स त्यहाँबाट कमिङ टिल द गोल्डन एरिया जुन छ नि गोल्ड सिटको एरिया जुन छ त्यहाँसम्म चाहिँ लिमिटेड बाइक पार्किङ छ कार पार्किङ छ होइन अनि यता वेन यु कम डाउन टु द एन्ट्रेन्स अफ द जिए Yeah. होइन यसकोमा चाहिँ वी हेभ अराउन्ड अनदर 700-800 बाइक पार्किङ यो जेनेरेटर हाउस लेखेको छ सानो सानो डट्सहरू छ त्यहाँसम्म लिमिटेड छ तर गाडी बाइक लिएर तर मैले भने नि वी नट एन्करेजिङ पिपल टु युज देयर ओन भेहिकल्स बिकज एकदम लिमिटेड छ एन्ड आई थिङ्क इट्स क्योटिक हुन्छ नि Yeah, just come. Just किन chill वान्स out द and- सो इज ओभर यु वान्ट टु गो ब्याक अब त्यहाँ 10वटा 100वटा होइन नि त 400-500वटा मोटरसाइकल छ आफ्नो मोटरसाइकल निकाल्नलाई हैरान हुन्छ मान्छे शनिबारको दिन ड्रिङ्क्स छ कि छैन सरी ड्रिङ्क्स छ कि छैन any Alcohol? drinks any alcohol No alcohol. no alcohol नो एल्कोहल Yeah, today answer the एल्कोहल फ्री इभेन्ट Okay. बट डेफिनेटली मैले भने नि 12 बजेदेखि प्रोग्राम सुरु हुन्छ वी हेभ अ काइट फेस्टिभल गोइङ अन वी वान्ट पिपल टु एङ्गेज कि रमाउने बेला हो दसैँ हो रमझम हो म्युजिकसँग कनेक्ट गर्न खोजिरहेको हो एन्ड आई थिङ्क अगेन दाइले भने जस्तै जुन पहिला 10औँ वर्ष अगाडि रक यात्रा भएको थियो त्यसलाई रिभाइभ गरेर अब नयाँ आर्टिस्टहरूसँग कनेक्ट गरेर एउटा फेस्टिभलमा सेलिब्रेट गर्न खोजिरहेको Sure. तिमीलाई के सोध्नु मन थियो होइन You this- literally- होइन I got- टेक्निकल कुरामा sorry ठिक छ Yeah, go ahead, so go ahead. technical कुरामा चाहिँ this is like locally sourced biggest stage Nice. biggest LED arrangement and biggest sound most difficult part is the sound ball equipment used भएको छ our engineers Binay Dai is taking care of it Sure. a lot of engineering is involved Nice. Sure. Alright, Sanjay, मैले चाहिँ I've been asking this to a lot of people. Go for it. होइन, there are two questions. Sure. One is, what is दसैँ for you? I mean, हुन्छ नि, when we talk about दसैँ, तिमीलाई दसैँमा सबैभन्दा रमाइलो कुरा, रमझम कुरा चाहिँ के हो? I mean, I've been asking a lot of people. मलाई ठ्याक्क to the point हाल्यो होइन फ्यामिली straight It's like family time. It's family time. होइन. So यहाँ पनि I think just to have that kind of a feeling होइन, I mean, we trying to have families as a whole हुन्छ नि. आमा बाउसँग हामी कति नै कुरा गर्न पाउँछ भनौँ न बिहान निस्किन्छ राति 3-4 बजी छिर्दाखेरि त बाउ सुतिसक्यो अन्त बिहान उठ्दाखेरि उनीहरू अलरेडी एट वर्क हामी सुतिरहेको हुन्छ जस्ट दि अपोजिट होइन सो यो एउटा चाहिँ इभेन्टले चाहिँ आई थिङ्क अल त्यो सोचेर पनि आई थिङ्क हामीले लाइनअप क्रिएट गरे Of course. आई थिङ्क एज ब्यान्ड हुन्छ नि सबैले सुनेको छ वेकलाई हामीले सुनेको छ डङलाई हामीले सुनेको छ बर्तिकाजीलाई सबैले सुनेको छ नितेशले बिच लेभलको क्राउडले सुनेको छ सो आई थिङ्क द लाइनअप चाहिँ त्यसरी बनाएको हो सो वी वान्ट फ्यामिलीज टु कम टुगेदर सिङ टुगेदर Sure. More people are going to be added? Definitely. In terms of crowd, yes. No, I'm talking in The terms of lineup is artists, fine. Lineup is Lineup. fine. We have some artists from Arbitrary who are going to be like opening acts. होइन तर again, amazing talent. रमाइलो हुनेवाला छ. So we encourage people to come as early as they can. एउटा आर्टिस्ट सुन्न मात्रै आउने होइन नि त. This is why it's a concert. It's a festival. It's a festival होइन concert festival. So मैले एउटा आर्टिस्ट सुन्ने भए त धेरै रेस्टुरेन्टहरूमा क्लब्सहरूमा बजाइरहेको हुन्छ. यहाँ चाहिँ it's a concert, it's a festival because you should listen to new artists. Nice. Explore Perfect. music. Of course. Right? And I'm being a part of it regardless of I know. everything is because everybody who are going to be there are my listeners, buddy. They are my family. Alright, question 2 loud. So, question 2 यही नै थियो. Where are you going to be on the 1st of October 2022? यस्तो भयो कि के भयो भने I need to address this before I come to Shree होइन I've come to realize that आज भर्खर पनि कि मैले कतिजनासँग कुरा गर्छु भने त्यसपछि म पुग्दिनँ कि कति ठाउँमा कि अफकोर्स आई क्यानट बी इन बुटवल आई क्यानट बी इन चितवन म धनगढीमा छैन होइन म महेन्द्रनगरमा छैन म पोखरामा छैन होइन अनि म छैन तर कतै न कतै आवाज पुगिरहेछ कि यो होइन मेरो आवाज कहिलेकाहीँ एक्सको आवाज होइन माई राइट ह्यान्ड म्यान राइट अनि आइएम सो थ्याङ्कफुल टु एभ्रिबडी द्याट हु लिसन अनि उनीहरूले चाहिँ के गरिदिनुहुन्छ भने
कसैले कसैलाई भनिदिनुहुन्छ कि ए तपाईँलाई मैले यसो एन्सो सोमा देखाएको थिएँ नि भनेर सञ्जयलाई सोधेको छ है भनिदिनु भनेर भन्नुहुन्छ कि आइएम स्योर तपाईँ चारजनालाई पनि हुन्छ नि कसै न कसैले भन्छ कि डाउन द रोड तपाईँले मैले देखाएको थिएँ है अथवा सुनेको थिएँ पडकास्टमा भनेर होइन मेक स्योर द्याट यु टेल देम थ्याङ्क यू फ्रम माई साइड फ्रम माई साइड अलराइट Shree, how do you want to wrap this up? Oh yeah, the first thing, what exactly is Dasai Fest? Oh. The most important thing, definitely, अब अलिकति टेक्निकली अलिकति इमोसनली कुरा गर्ने हो भन्दाखेरि चाहिँ डेफिनेटली दसैँ भने बडा दसैँ भने सबैभन्दा ठुलो चाड हो. But the thing is we are disconnecting from it, especially the urban youths, right? There are so many other festivals which has actually taken over the limelight. Especially all the sponsors, they focus on other events. And maybe that's a kind of imported events. बडा दसैँ was चङ्गाउडा हो घरमा फ्यामिलीसँग खाना खाऊ सक्यो finish. That's nothing more than that. Now this one Dasai Fest चाहिँ किन पनि why we want to do it is basically there's a lot of friends and families coming from abroad because our economy works on remittance. They're coming over घरमा बसी chill out गर्यो त्योभन्दा बढी केही पनि छैन. There are no events. There are nothing happening. But look, the thing is that there's something happening this year. So तास खेल्ने मोज मस्ती गर्ने छँदैछ तर Saturday go out. Enjoy all the 100% Nepali musicians so that you can sing your lungs, heart, brains, whatever the out, right? So this is basically the idea. All the 10-12 restaurants, सबै नेपालको नाम चलेको. अनि सामान पनि किन्न मिल्छ होला नि मार्केट छ भने flea market बन्छ. So it's not just a music concert, but it's one experience that we want to give. It's a music festival, Dasai festival भनिरहेको छौँ. So urban youthहरूलाई अब important होस् कि okay, listen, I mean दसैँमा पनि राम्रो इभेन्टहरू हुन्छ है. दसैँमा पनि we have somewhere to go. So that maybe from next year onwards, even the clients will start thinking and budget allocation गर्न थाल्छ होला दसैँमा पनि इभेन्ट हुन्छ भन्ने तरिकाको. So that there are multiple events coming up along, not only this one. Flea market राखिरहेछ कि flea market as in like a lot of stalls-हरु. So experience होस् अब कसैलाई कुनै आर्टिस्ट मन पर्दैन they can just roam around. हाम्रो टिमको अबिरल आर्बिट्री को मेरो पार्टनर पनि हो. उनले चाहिँ यो स्टल्सहरु सबै ह्यान्डल गरिरहेछ. Shout out to Abiral. Shout out to Abiral. Yeah. So he's working his ass out to like create a really nice environment because we are being very picky about the cola राख्ने कोला नराख्ने भनेर. Anyways, you could not be there. Yeah, anyways, yeah, the thing is that thumbs up to Abiral. Yeah, सबै चिज भइरहेछ. The few objective and vision mission is the first thing is Dasai Fest like continuations and this is just the big the beginning for us. Shree, what do you want to go ahead and see to all the sponsors who are going to be giving you sponsorship next year? Hopefully, man. Put it in the calendar. Now Put it think. in the calendar. Put it in the calendar. So board like कसरी approve गर्ने, how we can collaborate and everything. Next Dasai, there should be multiple stages, multiple things coming up. There are so many questions. I know social media मा टन्न questions आइरहेको छ अनि I love to answer those questions, right? The first question, दशरथ स्टेडियम भनेको हाम्रो नेसनल स्टेडियम हो, फुटबल ग्राउन्ड हो. ग्राउन्ड बिगार्ने भयो तिमीहरूले. यस, बिगार्नुपर्छ. देन अन्ली बनाउने कुरा हुन्छ क्या. त्यत्रो इम्प्लोयरलाई इम्प्लोइमेन्ट दिएको किन? है कन्सर्ट हुनु पऱ्यो वर्षमा 3, 4, 5 चोटि हुनु पऱ्यो क्या. देन किनभने अहिले हामीले जुन रेभेन्यू दिएको छ स्पोर्ट्स काउन्सिललाई उनीहरूको हिस्ट्रीमा अहिलेसम्म यत्रो पैसा डिपोजिट भएको थिएन. देन अन्ली उनीहरूको रेभेन्यूले दे क्यान एक्चुली गिभ द स्यालेरी टु देयर इम्प्लोइज. अलवेज ट्याक्स पेयरको मनीले मात्रै तिर त हुँदैन नि. सो इट हेज टु बी लाइक द्याट. इभेन्ट हुनुपर्छ, बिग्रेको हुनुपर्छ, बनाउनुपर्छ किनभने द्याट्स हाउ इट सुड इभल्भ. एन्ड अनदर थिङ इज द्याट जहिले पनि कम्फर्ट जोनमा त बस्नु भएन. अर्को कुरा चाहिँ हामीले अस्तिदेखिको यसमा होमवर्क गरिरहेको छौँ. विदेशको स्टेडियमहरूको कन्सर्ट्सहरूमा हामी हेर्न गयौँ, बुझ्यौँ, हामी प्रत्यक्ष रूपमा पनि हेरेका छौँ. सबै कन्सर्ट्सहरूमा चाहिँ रबरको टाइल्सहरू यताउता लगाइरहेको हुन्छ क्या. एन्ड द्याट्स रियली एक्सपेन्सिभ एन्ड वी क्यानट अफोर्ड द्याट. बट अब यो इभेन्ट सकिने बित्तिकै द फर्स्ट थिङ द्याट वी गन डु स्पोर्ट्स काउन्सिललाई हाउ इट्स डन, संसारभरि के हुन्छ, कसरी हुन्छ. भोलिपल्ट मन्त्रालयमा दौडिनु पऱ्यो भने हामी पनि हेल्प गर्न तयार छौँ. तर बजेट एलोकेसन हुनु पऱ्यो. रङ्गशालामा कन्सर्ट टन्न हुनु पऱ्यो भने बिकज कन्सर्ट जेनरेट्स अ लट अफ फन्ड्स भने वाइ नट डु द कन्सर्ट. द्याट्स गन हेल्प द होल इकोसिस्टम, एन्टायर इकोसिस्टम, क्रिएट अ लट अफ इम्प्लोइमेन्ट अल्सो. एट द सेम टाइम स्टेडियमलाई ट्याक्स पेयरको मनी 1 रुपियाँ पनि चाहिँदैन कि अटोमेटिकली सस्टेनेबल हुन्छ. हाम्रो पनि उद्देश्य यो नेपाल नेसनल स्पोर्ट्स काउन्सिलले यो पालि जुन रेभेन्यू जेनेरेट गरेको छ त्यसबाट डेफिनेटली यो फर्स्ट हो, एकैचोटि धेरै पुग्नेवाला त छैन. तर यो इभेन्ट यसरी रङ्गशालामा 3-4 चोटि वर्षमा भइदियो भने स्पोर्ट्स काउन्सिल क्यान बी इन्डिपेन्डेन्ट. म भन्छु त्योभन्दा त्यो अलिक धेरै नै होस् होइन, सानो स्केलमा पनि भयो भने अझ इन्ट्रेस्टिङ हुन्छ होइन. अनि एनिथिङ एल्स? सेकेन्ड थिङ
प्राइस महँगो भयो भन्ने कुरा अघिदेखि हामीले कुरा गरिरहेको 3500 2500 1500 okay So all across the world, if you look, this is the cheapest price ever in the world. नेपालको स्टेडियम हुन लागेको कन्सर्टको प्राइस संसारभरिको कन्सर्टको सबैभन्दा सस्तो हो सबैभन्दा यस अफ कोर्स No doubt, no doubt. अफ कोर्स सो 1500 2500 3500 भनेको जस्तै त्यसमै आजभन्दा 10 वर्ष अगाडि फरेन आर्टिस्टहरूको कन्सर्ट त्योभन्दा महँगो थियो त्यही स्टेडियममा एन्ड वी हेभ procured the amazing things. We have flown Nepali artists like विदेशबाट लिएर आएको छौँ यसको लागि and some of our artists, they are practicing their day and night for this show. नितेशको देखाएको थिएँ मैले A lot of artists. So this is what's happening. Look, उसले त्यो टेक्निकल अरेन्जमेन्ट्सको लागि सिङ्गापुर कम्बोडियासँगको के अरे टिमहरूसँग पुरा कोलाबरेट गरिरहेको छ डे एन्ड नाइट दे आर वर्किङ द भिजुअल्स दे आर वर्किङ अन द इन्जिनियरिङ सबै चिजहरूमा थ्याङ्क यू रमेश अहिले हाम्रो जुन चाहिँ टेक राइटरहरूमा पनि आइ एम सो ह्याप्पी बिकज 10-15 इयर्स ब्याक एउटा लाइनर आउनु भनेको ठुलो कुरा हुन्थ्यो अहिले नाउ वी हेभ अमेजिङ थिङ्स वी हेभ ब्रान्ड्स विच ब्रान्ड्स टु पिक अप वाट काइन्ड अफ डिभी छ कस्तो तरिका छ सब उपरको बारेमा के गर्ने कस्तो तरिकाको सबै कुरा मिलाउने हरेक चिजहरूमा वी हेभ अमेजिङ साउन्ड इन्जिनियर्स वी हेभ डन साउन्ड इन्जिनियरिङ ग्रेजुएसन सो त्यो टिम भइसकेपछि वी आर अल्सो कन्फिडेन्ट द्याट दिस इभेन्ट विल बी अ बेन्चमार्क फर अल अफ अस एन्ड दिस इज गन ओपन अ न्यू प्लेटफर्म फर अस टु क्रिएट फ्यु मोर इभेन्ट्स होइन जहिले पनि यिनीहरूसँग हाम्रो कुरा के हुन्थ्यो भने स्पेसली आई रिमेम्बर यिनीहरू तिनैजना बेसिकली यिनीहरू जहिले पनि के भन्थ्यो भने मलाई दाइ एउटा बबाल म्युजिक फेस्टिभल गर्नुपर्छ साँच्ची अति भयो अब त लाइक हुन्छ कति क्लाइन्टलाई पर्खिराख्ने कति के गरेर कति स्पोन्सर दौडिराख्ने यिनीहरू तिनजना जहिले पनि भन्थ्यो कि मलाई म खास एक्चुली आई युज टु टेल द्याट म आइम डन विथ इभेन्ट्स बेसिकली आई वान्टेड टु क्रिएट जस्ट फोकस अन वर्ल्ड वर्क च्यालेन्ज बिकज द्याट्स वाट आई वान्ट डु द्याट्स वाट आइम लिभिङ फर भन्ने तरिका सोचेँ अस्ति मलाई कस्तो फिल भयो भने now I'm like my mind is kind of empty. I need to do something. I need to think something. And you know, this pasadi also like definitely the process is 1.5 months or something like that to get the approval. Sabai about the milaun like I always had in the mind kasari चाहिँ we work together भन्ने तरिका कुराहरु and then we sat down, we discussed about things, and then that was this is the dream team. Event management. It didn't take us like त्यही hours or days के दाइ called us भाइहरू आऊ भनेर अनि we came so केडा this is what we're doing and we were like yes in like 5 minutes because everybody हुन्छ नि मैले पनि ब्रायन एडम्स हेरेँ आतिफ हेरेँ कति कन्सर्टहरू हेरेँ होइन एज एन अर्गनाइजर इट हेज अलवेज बिन अ ड्रिम कि एकचोटि चाहिँ रङ्गशालामा चाहिँ इभेन्ट चाहिँ गर्नु नै पर्नेछ क्या आफ्नै सेटिस्फ्याक्सनको लागि होस् देशकै लागि होस् मान्छेहरूलाई एउटा एक्सपिरियन्सै दिनलाई होस् बट द मोमेन्ट हि कल मी देयर इज समथिङ गोइङ अन होइन के हो भनेर उत्सुकता भइसक्यो होइन दाइले ल दिस इज वाट वी आर डुइङ भन्ने बित्तिकै दाइ वी आर इन हुन्छ नि अब आई होप वी क्यान लिभ अप टु द पिपल हु आर एक्सपेक्टिङ हुन्छ नि We'll find out, man, October 1st. And Shree, again, this is just the beginning. I know you have other aspirations. I know about चुनाव आउँदैछ छिटै इच्छा जानु अगाडि होइन यसको पछि कुरा गर्नुलाई सेकेन्ड पछि छँदैछ उसलाई भने जस्तो हो किन होइन यसको अर्को पाटो छँदैछ होइन चुनाव आउँदैछ आई नो यु हेभ एस्पिरेसन्स एन्ड यु हेभ लट्स अफ थिङ्स द्याट यु वान्ट टु अनाउन्स डाउन द रोड होइन मेबी होइन मेबीमै छोडिदिन्छु म होइन अलराइट बोइज podcast coming out whichever day it comes out the event is right around the corner होइन रमाइलो गरौँ मस्ती गरौँ सबैजना परिवार लिएर आउनु होला होइन त come with your families bring all your friends all your all your girlfriends all your girlfriends all your neighbors एक्स त्यो ऊ सेयर गरेर त दसैँ फेस्टको मेन पोस्टर एन्ड देन लेट्स शो द्याट टु एभ्रीबडी एन्ड अगेन इट्स लेट आज कहाँ कुन थकालीमा खान जाने हो त कि अक्टेभतिरै लाग्ने हो म पनि लेट्स गो अक्टेभ मेरो टेक्निकल टिम अक्टेभ इट इज ए हो र पनि काम छिराइदैछ भात खाऊ भनेको त दिस इज व्हाट इभेन्ट्स आर तिमीहरू 11 बजेसम्म त्यसै पनि अक्टेभमा भइहाल्छ भाइहरू होइन सो आई मिन वी आर एनीवेज भात पाक्छ म त भात खानु मन छ ल थकाली एकछिन अलराइट के पोस्टर पाइएन क्या मैले त्यति राम्रो काम गरेको छैन क्या पठाइदिइहाल्छ पोस्टर खोज्न गाह्रो भनेपछि त मेरो पार्ट त त्यति राम्रो भइरहेको छैन होइन he's the fastest fingers of Southeast Asia होइन my ex right there brother there you go all right Edge Nitish Elements Bartika Swapna Asters Trishala
मेरो आँखा कमजोर छ सुबानी भेक याबेश डङ थ्याङ्क यू आविष्कार डेनिस एन्ड द स्टोइक सन्देश राई कोइराला के अरे Synchronous. Synchronous, Sanjay, Shree Eva, Ronishma. All right, everybody, we're all going to be there. It's going to be super fun. Thank you very much, guys. It's not पहिलोचोटि हो तर अन्तिमचोटि होइन. See you guys soon. Definitely. Thank you, Sanjay, for having us. Thanks for having us, bro. All right. If you love what we are doing, make sure that you subscribe and turn on notifications. This program is brought to you by Vyas Studios. Thank you very much for watching us on YouTube. Make sure that you also listen to us on Spotify.